which is that if the very equation is umbrellas to that for day 1 and final go day 3 row equals and as a team for so you can see the teams this side is yeah teams of naam or green shot the logo or green shot so am team ma almost start bhayeko cha aba yaha le cha hami game tarfa jane chha pahilo ki tira kilo bhayeko cha let's see kind of game cha kasto way ma cha dekhi le cha so my god. Okay, hello, sorry, my bad. Okay, hello and what's up guys, welcome back. As Hamlet is still black to game Roy goes, D1 is for still black and overall final state D3 Roy goes and game pani almost start bhayeko okay, cha. So let's see, hamile game chai yada basera gayeko cha. Let's go for our plane path, yada hamile plane path tarfa jane cha. So game raheko cha ear angle is hamro usually huncha ear angle then after Miramar and Sanok and this pachi phiri hamro ear angle chai hunecha and hamile yada chai bistari hamro game tarfa chai jane cha hai ta. सो यहाँ देखना चाहिए हमारे प्लेन पाथ बने थे क्वारी को वेस्टर्न साइड तीर होते एंड इंड नपुगे नोबो को साउथर्न साइड तीर सो अलमोस्ट सब टीम आपको अपने लोकेशन कैच कर सकते लेट्स सी कुन टीम ने कस्तो वाला लोकेशन प्रिफर करने एज यू कैन सी पीरो अफिशियल बुल एक्स टीम हो बाइप्स स्पोर्ट्स डीआरएस एकता T2K रोयल यूनिटीज इज हम टीम गैलेक्सी रहेको छ हाई वोल्टेज मिथ नेपाल बर्न टू विन नेपाल स्पोर्ट्स हमारे इन्फिनिटी ग्रेमर्स हमारे टोनाडो गेमिंग एनपी एज वी हैव वाइल्ड बीस्ट एंड पी एन क्रुसो त्यहाँ देख्न पाइन्छ पिरो को टीम नर्दर्न सिटी तीर गइरहेको छ भने चाहिँ वी कैन सी बीटीडब्ल्यू को टीम पनि त्यहाँ स्लोली मुभ अन गर्दै सो त्यहाँ हाम्रो डीआरएस को टीम यसलाई टच गर्न पर्ने छ अलिकति अप्ठ्यारो रहने चाहिँ डीआरएस को टीमलाई सो डीआरएस को टीम मुभ गर्दै एज वी कैन सी हाम्रो बुल्स को टीम एज T2K क्लोज बाई चाहिँ बन्न सक्ने छ क्लोज बाई देख्न पाइने छ डीआरएस माफिया निन्जा जहाँ बोरो एज ग्यालजेन निमा को साथमा डीआरएस को टीम खेलिरहेको छ बाकी को टीम पनि हामी स्लोली देख्ने छ ओके 15 टीम देखिरहेको छ 58 प्लेयरको साथमा सो एउटा टीम फिलहाल जोइन गरेको छैन एन्ड पहिलो जोन को क्लोजिङ पनि अब अलमोस्ट 4 मिनटमा चाहिँ आउनेछ सो आज अलिकति एक्साइटिंग होने दिन एज हम डीआरएस को टीम व्हीकल फाइन आउट करना पड़ने आपको फर्दर रोटेशन से इंप्लिमेंट कर पर्नी देखिए एज अ नियर बाई हमारे डीआरएस T2K रहने सकते बैक साइड तीन अर्क टीम भी देखी रखे एज मेबी जहांसम लगता है हमारे बुल 8 को टीम रहेक इफ आई एम नट रंग सो वी कैन सी गैलजेन एज हम गैलेक्सी को चौकट को साथ टीएनडी को टुकटुक डाउन निकालिएको एज गैलेक्सी को साथ चौकी ट्रेड में डाउन निकाल्छ विंग अस्मित को साथ सो यहाँ फिलहाल गैलेक्सी को साथ फ्रेन्जी अलमोस्ट पिक्सल एसपी को साथ में फ्रेन्जी डाउन चौकी डाउन रहेक टीएनडी को टीम को साथ प्रेस त्यहाँ होने सो टीएनडी को टीम प्रेस को ट्राई करते क्लोज बाइक हम हार्ड रन आई पोसिबल रहेन हार्ड डाउन डाउन निकाल्छ लास्ट फेज ड्राइव ड्राइव र निकाल्नु पर्ने चाहिँ 1v3 को फाइट एज जाडोको भाइ त 1v1 को फाइट रहेको रहेछ विंग अस्पिट द सोलो प्लेयर फ्रम टिम टीएनडी 1v1 को फाइट दुईटा प्लेयर कम्प्लिट अपोजिट साइड तिर डाउन रहेको छ क्रल गर्न पर्ने चाहिँ मेबी त्यहाँ ड्राइभको साइड इजिली फिनिश अप चाहिँ निकाल्न सकिन्छ बट लेट्स सी ग्यालेक्सी को टिमले चाहिँ यो फाइट चाहिँ कसरी चाहिँ अगाडि फर्दर इम्प्लिमेन्ट गर्ने चाहिँ वी क्यान सी टुकटुक र त्यहाँ हाम्रो डोरेमन इफ आई एम नट रङ बाई फुट चाहिँ अगाडि बढी बढी रहनुभएको छ क्रल गरी अगाडि अगाडि आफ्नो टिमको साइडतिर चाहिँ मुभ गर्न ट्राई गरिरहनु भएको छ ग्यालेक्सी को टिम फिलहाल टू मैन को साथ में सिंगल किल उठाए रोटेशन और मे बी दे कैन गो फर अ पुश एज वेल एज त्यहाँ हाम्रो जाइबु अगाडिपट्टि बढ्दै कम्पिटिटिभ प्रोन डाउन भएर बसिरहनु भएको छ भने हाम्रो हार्ड रोन चाहिँ व्हीकल लिएर चाहिँ अलिकति फ्लाइङ गर्ने कोसिस फिनिसअप गरिन्छ जाइबुको साथबाट डोरे मलाई एज अ टुकटुक स्टिल देखिरहेको छु विङ अस्मित देख्न पाइनेछ अब रहेको चाहिँ एउटा 2v2 को ब्याटल एज टुकटुकलाई एनी टाइम चाहिँ लुज गर्न सक्नेछ टुकटुक कम्प्लिटली त्यहाँबाट फिनिसअप गरिन्छ अनि ग्यालेक्सीको लागि तेस्रो किल एज टिएनडीको लागि चाहिँ 2 किल फिलहाल आएको छ सो यहाँबाट टिएनडीको टिम वी क्यान सी विङ अस्मित एज सोलो प्लेयर वी हेभ स्टिल 15 टिम 54 प्लेयरको साथमा गेमले यहाँ अलमोस्ट 4 मिनट चाहिँ कभर गर्न पुगिसकेको छ सो वी हेभ 1v2 को फाइट एज हाम्रो ग्यालेक्सी को टिम र रहेको छ T2K को टिम ओके T2K को साइडबाट वी क्यान सी जेन लेजेन्ड फ्रेङ्की र सियोको साथमा सो फिलहाल कपल अफ लाइन अप चेन्जेस रहेको थियो T2Kमा नि एज लेजेन्ड र सियोको चाहिँ इन्ट्री भन्न मिल्छ सो पियानको लेजेन्ड देखिरहेको छ ओके फिलहाल नाम पनि चेन्ज नभएको रहेछ सो T2K लेजेन्ड देख्न पाइनेछ फ्रेङ्की विथ द्याट AKM एज स्नाइपर पनि देखिरहेको छ एज कार90 को साथमा कम्प्लिटली फार्म एरिया चाहिँ लुट गरिरहेको छ अबको कपल अफ मिनट्समा चाहिँ हाम्रो पहिलो जोनको क्लोजिन पनि आउने चाहिँ सो फिलहाल चलिरहेको छ अब टिभीएस एन्ड्रोग 125 प्ले स्मार्ट प्रिजेन्ट सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप अर्गनाइज बाई गुड गेमिङ कम्पनी सो वी क्यान सी आडकै हाम्रो जाइबुको लागि मेरो जहाँसम्म लाग्छ ओके जाइबुको लागि एउटा चाहिँ डोमिनेसन आइसकेको छ एज यहाँ चाहिँ हाम्रो T2Kको जेन भेहिकल लिएर चाहिँ फर्दर अगाडिपट्टि बढ्दै सो वी क्यान सी हाम्रो एकताको टिम ग्यान्टे रहेको छ च्यान्टे एज स्पाइक 1 र त्यसरी मिराकल एक्सको हातमा चाहिँ हाम्रो एकताको टिम रहेको छ भने पहिलोजोको क्लोजिङ पनि अलमोस्ट 1 मिनटमा चाहिँ आउने चाहिँ गेम पनि अलमोस्ट 5 मिनट चाहिँ कभर गरिसकेको छ एकताको टिम एज युजल आफूलाई चाहिँ नर्दर्न सिटी धकालेको छ इफ आइम नट रङ ओके नर्दर्न सिटीको साइडतिर देख्न पाइने चाहिँ एकताको टिमलाई इफ आइम नट रङ अर्को टिमले पनि सेम एप्रोच देखाएको थियो बट लेट्स सी
एकटाको टिमको चाहिँ कस्तो वाला गेम चाहिँ देख्ने चाहिँ पाइनेछ। त्यो भाइब्सको जिगलको लागि त्यहाँबाट आउने चाहिँ डोमिनेसन एज अलिकति त्यहाँबाट देखिरहेको छ एकताको टिम। भाइब्सको टिमले त्यहाँबाट कपल अफ किल्स निकालेको देख्न पाइन्छ। पियानको टिम सेभेन साइडतिर मुभ गर्दै एज पियानको साइडतिर पनि कपल अफ चेन्जेस चाहिँ देख्न पाइनेछ। एउटा नयाँ नेम पनि देखिरहेको छ क्वान्टम एज जहाँसम्म लाग्छ चाहिँ हाम्रो व्हाइट केटिएम रहनु भएको छ। सो डिआरएसको टिम यसलाई टच गरिसकेको छ, जोन कम्प्लिटली बनेको छ। मिथ नेपालको टिमलाई चाहिँ सेन्टर लिएर एज एसबीको टिम रहेको छ एन्ड टिएनडीको टिमलाई चाहिँ वर्ल्ड वाइप आउट गरिन्छ ग्यालेक्सीको साइडबाट। सो अब रहेको छ 14 teams 53 प्लेको साथमा एज यहाँ जोन चाहिँ कम्प्लिटली हाम्रो मेन आइल्यान्ड समातेर चाहिँ बनेको छ एज टोर्नाडो गेमिङ एन्ड बी विथ द्याट टु किल्स गेमबाट चाहिँ एक्जिट निकाल्नेछ। सो वी क्यान चाहिँ हाम्रो आरयुएसको टिम अनिट देख्न पाइने चाहिँ एक्कु रहेको छ। रोजर एज हाम्रो फिलिनको साथमा देख्न पाइनेछ हाम्रो आरयुएसको टिमलाई। एज पल्लुजोङको क्लोजिन पनि अब चाहिँ यहाँ आउने चाहिँ गेमले अलमोस्ट 6 मिनट चाहिँ कभर गरिसकेको छ। अनिट अगाडिपट्टि बढ्दै हातमा रहेको छ एक क्यामेज डिपीको साथमा खेलिरहनु भएको छ भने पोचिङकै साइडतिर चाहिँ आरयुएसको टिमलाई देखिरहेको छ रोजर विथ द्याट एम्फोरिज डिपीको साथमा। सोडा निकै राम्रो कम्बिनेसन रहन सक्छ। फर्दर गेम कसरी जान्छ एज एउटा टिम मिसिङ रहेको छ जहाँसम्म लाग्छ मलाई चाहिँ आज टिम खेल्न आएको छैन। एज यहाँ चाहिँ हाम्रो आरयुएसको टिम चाहिँ फर्दर अगाडि बढ्न चाहिँ चाहनेछ। सो आरयुएसको टिम स्लोली अगाडिपट्टि बढ्दै एज पल्लुजोङको क्लोजिङ पनि त्यहाँबाट चाहिँ आइसकेको छ। सो वी क्यान सी हाम्रो अलमोस्ट गेमले पनि 6.5 मिनट चाहिँ कभर गरेको छ भने चाहिँ आरयुएसको टिम मुभ गर्दै एज यहाँ चाहिँ पोचिङ साइड छोडेर चाहिँ फर्दर अगाडिपट्टि बढ्छ। एज जोन कम्प्लिटली बनेको छ हाम्रो स्कुल साइडलाई चाहिँ सेन्टर लिएर जहाँबाट हाम्रो एसबीको टिमलाई चाहिँ देख्न पाइनेछ एक्सट्रिम वाडुजी क्लाउड र ओजीको साथमा। सो फिलहाल एसबीको टिम देखिरहेको छु एज वाडुजीको इन्ट्री रहेको थियो एज एसबी अलिकति गन पावर अति नै बबल गन पावरमा चाहिँ गर्न सकिन्छ। फिलहाल एज वी क्यान सी वाडुजी एज हाम्रो क्लाउड एक्सट्रिम र ओजीको साथमा खेलिरहेको छ। एसबीको टिम भने चाहिँ स्कुल एरियामा कम्प्लिटली सेन्टर रहेको छ। सो मेबी यो पोजिसन चाहिँ अलिक छोडेर चाहिँ फर्दर आफ्नो एउटा एप्रोच नदिएको होला बट लेट्स यहाँ कतिको किल उठाउँछ। क्लोज बाई ग्राउन्ड एरियामा चाहिँ मिथ नेपालको टिमलाई नि देख्न चाहिँ पाइएको छ। सो लेट्स यहाँ हाम्रो मिथ नेपालको अगेन्स्टमा एसबीको कस्तो वाला एक्सन देख्न चाहिँ पाइनेछ। सो कम्प्लिट जोन बनेको छ स्कुल साइडतिर। हाम्रो दोस्रो सर्कल पनि एनी टाइम चाहिँ फर्म हुनेछ भने चाहिँ यहाँ एसबीको टिम यसो 3-1 स्प्लिटमा चाहिँ रहेको छ। वी क्यान सी कि यहाँ हाम्रो स्कुलको साइडमा जोन परेको छ। अपार्टमेन्ट साइड यदि लास्ट सर्कल बन्छ भने चाहिँ फाइटहरू हेर्न निकै नै मजा आउनेछ। त्यस मध्ये हाम्रो एसबीको टिम अति नै बबल खेलेको छ एज हाम्रो सेमी फाइनलमा अति बबल पर्फर्मेन्स देखाएको थियो। सोलेट चाहिँ हाम्रो आइजीको टिम एक्सन मागेको थियो एज एउटा प्लेयर चाहिँ डाउन निकालेको थियो हाम्रो रिजन एक्सको साइडबाट। एउटा प्लेयर डाउन निकाल्छ क्लच बटैक्स देखिरहेको छ एज हाम्रो इडब्ल्यू बिग बुकको साइडबाट चाहिँ हाम्रो फिलहालको लागि चाहिँ एउटा प्लेयर डाउन। यस त्यहाँबाट हाम्रो थानोस पनि देखिरहेको छ मिस्टर बटर सेलभाइको साथमा। इडब्ल्यू बीको टिम चाहिँ देख्न पाइनेछ जहाँसम्म चाहिँ डब्लुबी रहेको थियो एन्ड इडब्ल्यू बी भएको छ फिलहाल। सो यहाँ अलिकति नेममा चेन्जेस रहेको छ। क्लच बटैक्स अगाडिपट्टि बढ्दै आइजीको टिम 3 मेनको साथमा खेलेको छ। बिग क्याजुअल्टी रहन सक्छ यो टिमलाई भने चाहिँ त्यहाँबाट चाहिँ हाम्रो निमा डाउन एज हाम्रो टिम नम्बर 15 को साइडबाट 3v3 को फाइट रहेको छ। पल्लुजोनले अलमोस्ट हाफ अफ द वे पनि कभर चाहिँ गरिरहेको छ। क्लोज बाई हस्पिटल एरियातिर चाहिँ हाम्रो आइजी भर्सेस इडब्ल्युबीको बिचमा चाहिँ फाइट चाहिँ एनी टाइम चाहिँ रहन सक्छ। त्यहाँबाट रिभाइभ दिनको लागि कपाल अफ स्मोकको युज रहेको छ। रिभाइभ मेबी त्यहाँबाट इजिली दिनेछ बट आइजीको टिम फर्दर पुसको लागि कुनै एप्रोच देखाएको छैन। सेलभाइको साइडबाट निमालाई मेबी जहाँसम्म चाहिँ निमालाई चाहिँ इजिली रिभाइभ चाहिँ दिइनेछ। सो सेलभाइ त्यहाँबाट चाहिँ वी क्यान सी हातमा रहेको छ एक क्यामेज M16 देखिरहेको छु। सेल भाइ अगाडिपट्टि बढ्दै थानुसमा देखिरहेको छ मिस्टर बटको साथमा। भेकल कम्प्लिटली कभरमा राखिन्छ वेयर आउट साइडतिर चाहिँ होल्ड गरेर बसिरहेको छ भने लेट चाहिँ हाम्रो इडब्ल्युपीको टिमको चाहिँ कस्तो वाला एक्सन चाहिँ रहनेछ। दोस्रो सर्कल एनी टाइम त्यहाँबाट फर्म हुनेछ। यो चाहिँ अलमोस्ट गेमले पनि 9 मिनट चाहिँ कभर गरिसकेको छ 14 teams 53 प्लेको साथमा। फिलहाल हाम्रो इरेङ्गल गेम चलिरहेको छ नि। यो पछि हाम्रो हुनेछ मिरामार एन्ड त्यसपछि सानो क्यान वान्स अगेन हाम्रो इरेङ्गल चाहिँ हुनेछ। सबैले प्लिज यति नयाँ रहनु भएको छ लाइक सेयर फलो सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यदि हामी कुनै भ्युवर्सहरूले चाहिँ फेसबुक थ्रुबाट चाहिँ रहनु भएको छ भने प्लिज हाम्रो युट्युब जोइन गरेर हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ पनि नबिर्सनुहोला। वी क्यान सी डिआरएसको टिम स्टिल एसनाईको साइडतिर बुलासको टिम देखिरहेको छु कम्प्लिटली इस्टर्न साइडतिरबाट रोटेसन निकाल्दै जहाँ हाम्रो T2Kको टिम चाहिँ फार्म एरिया छोडेर चाहिँ अलिक नर्दर्न साइडतिर चाहिँ आफ्नो एप्रोच देखाउँदैछ भने हाम्रो पिरोको टिम अलिकति भौतारीदै चाहिँ रोजुको नर्दर्न साइडतिर देख्न पाइन्छ। ग्यालेक्सी टिम 2 मेनको साथमा यस जहाँ टोर्नाडो गेमिङ एनपीलाई चाहिँ वाइप आउट गरेको थियो। सो आज नखेलेको टिम एक्ज्याक्टली आइडिया चाहिँ रहेको छैन कुन टिम फिलहाल खेलेको छैन बट छिट्टै नै थाहा पाउनेछौँ कुन टिम चाहिँ आज खेलेको छैन। यस पिरो इज देयर बुल एक्सटी खेलिरहेको छ, भाइब्स खेलिरहेको छ, एज डिआरएस खेलिरहेको देख्न पाइनेछ। एकताको टिम रहेको
62 के रोयल यूनिट्स में भी जहाँसम लाग्छ देखिएको छ नि इफ आई एम नॉट रंग। यसैले चाहिँ हाम्रो ग्यालेक्सीको टिम रहेको छ हाई वोल्टेज मिथ नेपाल इज बर्न टू विन नेपाल स्पोर्ट्स इन्फिनिटी गेमर्स इज हाम्रो टोनाडो गेमिंग एन्ड पेरो वाइल्ड बिस्ट इज हाम्रो पी एन्ड क्रू चाहिँ खेलिरहेको छ। सो यार्ड सिलेक्ट चाहिँ हाम्रो फर्दर गेम चाहिँ कसरी जानेछ दोस्रो सर्कल त्यहाँ अलमोस्ट बन्ने बेला भइसकेको छ। सेभेन साइडतिर एउटा पियान पनि अनि मेबी साउदर्न साइडतिर मुभ गर्न सक्छ बट जोन गएको छ सुटिङ रेन्जको साइडतिर। अब यार्ड चाहिँ अलिकति इन्टेन्स फायर चाहिँ रोजुको साइडतिर देख्न पाइन्छ जोन जाने बाटो भनेको रोजुको साइडबाट र अदरवाइज गो थ्रु एसनाइको साइड कम्प्लिटली एउटा हार्ड रोटेसन चाहिँ देखाउन पर्ने छ अलिकति रिक्स पनि रहन सक्छ अलिकति जोनको ड्यामेज पनि फेस चाहिँ गर्न पर्ने छ बट इडब्ल्युबीको टिम देखिरहेको छु इज हाम्रो बाइकको टिम असिसियन जिगल किलर र प्रवीणको साथमा चाहिँ खेलिरहेको छ। एउटा असिसियन आफ्नो टिममा लिड गर्दै अगाडिपट्टि बढिराख्नु भएको छ चाहिँ हाम्रो बाइकको टिम इज जिगल आइजर रहनु भएको छ बट असिसियन आफ्नो अलिकति क्विक एप्रोच निकाल्दै टुवार्ड द सेन्टर सेन्टरको साइडतिर बाइकको टिम मुभ गर्दै किलर र त्यहाँ हाम्रो प्रवीणलाई देखिरहेको छु किनेर अगाडिपट्टि बढ्दै यस दोस्रो सर्कल जान पाउनु भएको छ। अबको अलमोस्ट 2 मिनटमा हाम्रो दोस्रो सर्कलको क्लोजिङ आउनेछ पिरोको टिममा क्लोज भाइ स्पोर्ट गर्न पाइन्छ मेबी एउटा एक्सन यस पिएनको टिम पनि आइसकेको छ कोही एउटा तिनवटा टिमको बिचमा एउटा निकै नै इन्टेन्स एक्सन चाहिँ एनी टाइम चाहिँ बन्न सक्छ। यस गेमले पनि त्यहाँबाट अलमोस्ट 11 मिनट चाहिँ कभर गरिसकेको छ। पिएनको टिम कम्प्लिटली कम्पाउन्ड एरिया होल्ड गर्दै प्रवीणको साइडबाट स्पोर्ट गरिएको छ जिगल अगाडिपट्टि बढिसक्नु भएको छ। फुल अनि एउटा चाहिँ बाइब्सको टिम चाहिँ एक्सनमा उत्रिन ट्राई गरेको छ त्यसै बिचमा चाहिँ हाम्रो च्यान्टेको साइडबाट जाइबुला डाउन निकालिन्छ फिनिस अप त्यहाँबाट गरिँदैछ। ग्यालेक्सीको टिम अब हार्ड रोनको साथमा सोलो प्लेयर चाहिँ रहने चाहिँ हार्ड रोनलाई नि मिराकल एक्सको साइडबाट फिनिस अप निकालिनेछ अनि ग्यालेक्सीको टिम गेमबाट एक्सन निकाल्दै तपाईँले ग्यालेक्सीलाई चिन्नुहुन्न भने चाहिँ दे आर द एक्सिम आउटर्सबाट ग्यालेक्सी भएको। सो एकताको साइडबाट चाहिँ बाँकीको दुइटा प्लेयरलाई फिनिस अप निकाल्छ किलरको साइडबाट वाइट केटिएमलाई डाउन निकाल्छ। पाइप्सको लागि चाहिँ एउटा निकै राम्रो अपर्च्युनिटी पुस निकाल्नको लागि अगाडिपट्टि बग्लिएर डाउनको साइडबाट ट्रेडमा चाहिँ किलरलाई डाउन निकाल्छ। असोसिएसनको क्लोज एप्रोच मेबी कपल अफ ट्रेबलको लागि त्यहाँ एउटा एप्रोच रहन सक्छ जिगल त्यहाँ देखिरहेको छु किलरलाई रिभाइभ दिन प्रवीण अगाडिपट्टि बढ्दै जिगल कम्प्लिटली लेफ्ट साइडतिरबाट एउटा ट्याङ्क निकालिराख्नु भएको छ भने चाहिँ अब एउटा चाहिँ क्वान्टम एस एउटा गन डाउन र अब चाहिँ हाम्रो अर्को प्लेयर रहनु भएको छ कि एक्ज्याक्टली नाम पढ्न अलि मिलेको छैन बट ओके वी क्यान चाहिँ हाम्रो आइआर टूलाई देख्न पाइन्छ कि पिएनको साइडबाट आइआर टू गन डाउन एज त्यहाँबाट चाहिँ हाम्रो क्वान्टम एज रहनु भएको छ बट व्हाइट केटिएमको एक्जिट रहने चाहिँ गन डाउन विदाउट मोल टप डाउन निकाल्छ असोसिएसनको साइडबाट असोसिएसनको साइडबाट फिनिस अप पनि त्यहाँबाट निकाल्छ क्वान्टम एज डाउन। अब आइआर टूले चाहिँ निकाल्न पर्ने चाहिँ 1v4 फाइट अगेन्स्ट फाइभ अलिकति कम्प्लिकेटेड रहन सक्छ बट फेरि चाहिँ यहाँबाट हाम्रो पिएनको टिमले चाहिँ यो फाइट चाहिँ कसरी चाहिँ निकाल्ने चाहिँ पिएनबाट निकाल्ने हाम्रो टिममा गर्न सकिन्छ रहेको छ आउनेछ असोसिएसनको थ्रुबाट इज विदाउट टम्सन एन्ड एउटा पिएनको टिमको चाहिँ एक्जिट रहनेछ इज असोसिएसनको लागि त्यहाँबाट चाहिँ आउनेछ एउटा डोमिनेसन इज विदाउट 3 kills इज माफिया निजाको साइडबाट एक्सट्रिमलाई डाउन निकालिनेछ एकजना वाडुजीलाई पनि फिनिस अप चाहिँ गरिन्छ एचबीको टिम प्रबलमा वाडुलाई लुज गरेको छ एक्सट्रिम फिलहालको लागि चाहिँ डाउन इज ग्यालजेन त्यहाँबाट देखिरहेको छु डाउन रहनु भएको छ निमा टिमबाट अलरेडी एक्जिट निकालिसक्नु भएको छ क्लोज बाई क्लाउडले स्पोर्ट गर्न पाइन्छ कम्प्लिट यहाँबाट चाहिँ रोजुको क्लोज बाई रिस एरियातिर चाहिँ टिमको फाइट रहेको छ र आस्नाको कम्प्लिट पेट्रोल पम्पको अपोजिट साइडतिर फाइट रहेको छ भन्ने मिल्छ ग्यालजेनको साइडतिर कपाल स्मोक एप्रोच रहेको छ बोरोको थ्रुबाट त्यहाँबाट हाम्रो एक्सट्रिम डाउन मेबी जहाँसम्म लाग्छ एचबीको साइडबाट क्लाउड इज अ सोलो प्लेयर ओके बाई द वे पछाडिपट्टिको साइडतिर चाहिँ हाम्रो अर्को प्लेयर पनि ओजीलाई चाहिँ देख्न पाइनेछ मेबी एक्सट्रिमले एनी टाइम लुज गर्न सक्छ इज क्लाउड गोइङ फर अ ऱ्यान्डम थ्रुबल्स इज जाँदा माफी निजाको अगेन्समा कपाल अफ थ्रुबल्स एउटा एप्रोच रहेको थियो त्यहाँबाट एक्सट्रिमको अगेन्समा पनि कपाल अफ स्मोक थ्रु गरिन्छ बेटर कभरको लागि ओजी पनि अफ एङ्गलबाट चाहिँ आफ्नो टिमलाई चाहिँ कभर चाहिँ दिइरहनु भएको छ बोरो बगिलेर अगाडिपट्टि बढ्दै दोस्रो सर्कलको त्यहाँबाट क्लोजिङ आएको छ। यस गेमले पनि अलमोस्ट 13.5 मिनट चाहिँ कभर गरिसकेको छ बोरो विदाउट एम्पर यस हातमा रहेको छ डिपी अगाडिपट्टि स्कोर गर्न चाहनुहुनेछ। सो एउटा निकै नै एउटा बिग क्लास त्यहाँबाट एसबी र डिआरएसको बिचमा देख्न पाइनेछ। सो डिआरएस बोरो माफी निजर ग्यालजिङको साथमा फर्दर गेम चाहिँ रहनेछ। पिएनको टिम पनि जिरोको साथमा अलिकति एलिमिनेसन रहेको छ अलिकति लेट भएको छ बट केही छैन बट एचबीको टिम त्यहाँबाट ओजी अलिकति आफ्नो एङ्गल चेन्ज गर्दै क्लाउड त्यहाँबाट देख्न पाइन्छ एचबीको टिम डोको साथमा कन्भर्ट यसबाट गेमले पनि अलमोस्ट 14 मिनट्स चाहिँ टच गरिसकेको छ। यदि तपाईँलाई मन परिरहेको छ यसरी प्लिज लाइक गर्न नबिर्सनु होला सब्सक्राइब गर्न नबिर्सनु होला यदि टिमलाई चाहिँ आफ्नो टिम फेभरेट टिममा चाहिँ ह्यासट्यागको साथमा सपोर्ट पनि देखाउन चाहिँ नबिर्सनु होला। मेबी आजको स्ट्रिम अलिक प्रब्लममा भइरहेको छ केही कुराहरू तपाईँलाई चाहिँ चित्त बुझेको छैन भने चाहिँ हाम्रो इन्स्टामा अरू डिस्कर्डमा चाहिँ फिडब्याक दिन सक्नुहुनेछ केही कुरा तपाईँलाई चित्त बुझिरहेको छैन केही कुरा तपाईँले चाहिँ एड गरोस् जस्तो लाग्छ भने चाहिँ प्लिज हामीलाई चाहिँ इजिली कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुन्छ। माफिया निन्जा विथ द्याट एम4 हातमा रहेको छ एम4 बोरो देख्न पाएन छ डिपी यस त्यहाँ चाहिँ हाम्रो माफिया निन्जालाई डाउन निकाल्छ क्लाउड विथ द्याट ब्यारल अगाडिपट्टि बढ्दै डिपी रहेको छ सर्ट जाने चाहिँ गाल्छ ऱ्यान्डम सर्टको कोसिस कनेक्सन माएन माफिया निन्जाले फिनिस अप गर्नको लागि मेबी क्लाउडको एउटा एप्रोच रहन सक्छ क्लाउड अगाडिपट्टि
साथै हातमा ब्यारेल रहेको छ माथि बढी साइडले ग्याल्जिङको थ्रोबाट शॉट छ आउने छ एन्ड क्लाउडलाई डाउन निकाल्छ बोररी ब्याकको लागि अगाडि पछि बढ्दै अब रहेको छ ओजी एज अ सोलो प्लेयर बग्गीको साथमा अगाडि पछि बढिरहनु भएको छ भने चाहिँ हाम्रो तेस्रो सर्कल त्यहाँबाट फर्म भएको छ सो लेट्स सी हाम्रो थर्ड सर्कल चाहिँ कस्तो वेमा चाहिँ बनेको छ यस गेमले त्यहाँबाट अलमोस्ट 15 मिनट्स कभर गरिसकेको छ एज अबको हाम्रो थर्ड सर्कलको क्लोजिङ पनि अलमोस्ट 2 मिनट्समा चाहिँ आउने जे छ सो त्यहाँबाट हाम्रो एसबीको टिम त्यहाँबाट सिङ्गल किल आफ्नो तिनवटा प्लेयर लुज गरेको छ नट अ गुड ट्रेड बट लेट्स सी अझै स्टिल तिनवटा म्याच रहेको छ स्टिल ओजी अलाइभ रहनु भएको छ आफ्नो टिमको लागि पोजिसन पोइन्ट्स अदरवाइज कपाल अफ किल्सको साथमा चाहिँ आफ्नो टिममा चाहिँ डिसेन्ट पोइन्ट्सको साथमा चाहिँ गेमबाट चाहिँ इलिमिनेट हुन सक्नुहुनेछ एज हाम्रो जोन कम्पिटी मेबी जहाँसम्म लाग्छ अलिकति हार्ड सिफ आएको छ कि सुटिङ रेन्जको साइडतिर इज मिटर्स हेर्ने भने चाहिँ ओके आई एम राइट सुटिङ रेन्जको साइडतिर एउटा हार्ड सिफ आएको छ सो एउटा निकै नै राम्रो जोन देखेर पाइने चाहिँ आइजीको कम्पिटिसन रहेको छु भने चाहिँ बुल एसको टिम चाहिँ त्यहाँबाट सेभेनीको साइडबाट मुभ गर्दै बी टु डब्लुको टिम देखेर चाहिँ पिएन पनि रहेको छ पिरेको टिम देखिरहेको छु एकताको टिम देख्न पाइनेछ कम्पिटेटिभ वेस्टर्न साइडतिर एज भाइब्स अगाडिपट्टि बढ्दै एज आरयुएसको टिम पनि स्लोली स्लोली चाहिँ अगाडिपट्टि बढिरहेको छ डिआरएसको टिम थ्री म्यानको साथमा फर्दर गेम कन्टिन्यू गर्न पर्ने छ सिङ्गल क्याजुअल्टी तिनवटा किल उठाएको छ बट पिएनको टिम पिरोको अगेन्स्टमा एक्सनमा आउँदै एउटा प्लेयर डाउन फिनिस त्यहाँबाट निकालिनेछ एज बी टु डब्लुको साइडबाट जिरेन पनि डाउन चाहिँ देखिरहेको छ जेनको साइडबाट मेबी सर्ट सोरी चाहिँ जान सक्नेछ पियानो एज वी क्यान सी हाम्रो मिस्टर साईको रहनुभएको छ मफिन हाम्रो सुन्सली एज हाम्रो सन्तु साथमा इफ आइम नट रङ अलिकति ग्लरी भएर चाहिँ पढ्न मिलिरहेको छैन सो अन्डरस्ट्यान्ड सो एउटा पिरोको टिम फिलहाल एउटा प्लेयर डाउन चाहिँ हाम्रो लेजेन्डलाई क्लोज भाइ स्पोर्ट गर्न सकिन्छ पिटीको टिम रहेछ बाई द वे मलाई लागेको थियो पियान लेजेन्ड थिएर मैले पियानको टिम हो जस्तो लगाइरहेको थियो बट आई वाज टोटली रङ सो एउटा लेजेन्डलाई देखिरहेको छु पिरोको टिम पनि रहेको छ सो लेट्स सी यहाँबाट पियानको टिमले चाहिँ कसरी चाहिँ फाइट चाहिँ निकाल्ने चाहिँ जहाँसम्म चाहिँ पियान अलरेडी इलिमिनेट पनि भइसकेको छ लेजेन्डले एउटा अलिकति म पनि चोखाएँ आफ्नो कुरा सो लेजेन्ड दिइरहेको छ मैले लागेको थियो कि पियानको टिम रहेको थियो त्यहाँ रङ सो लेजेन्ड टिट्युके लेजेन्ड भन्न मिल्छ सो टिट्युके लेजेन्ड विथ द्याट स्मोक स्मोकको साथमा अलिकति कभर बनाइन्छ जेन कम्प्लिट अपोजिट साइडतिर मफिन देखिरहेको छु पिरोको साइडबाट जहाँसम्म लाग्छ एउटा किल्ला लाइक एउटा किल चाहिँ सेकोर गरिएको छ अगेन्स्ट टिट्युके फ्र्याङ्कीलाई लुज गरेको छ टिट्युकेको टिमले भने चाहिँ आइजीको टिम नेपालको अगेन्स्टमा चाहिँ एक्सनमा आएको छ क्लच बटाक्स विथ द्याट नेट अगाडिपट्टि थ्रो गरिराख्नु भएको छ आफ्नो किल सेकोर गर्न ट्राई गरिराख्नु भएको छ आइजीको टिम पनि मलाई जहाँसम्म लाग्छ वान अफ द ओपिएस अनोडक्स टिम चाहिँ मान्न सकिन्छ यदि यो टिमको पर्फर्मेन्स हेर्ने भने चाहिँ यदि यो टिमको गन पावर हेर्ने भने चाहिँ यदि यो टिमको चाहिँ गेम सेन्स हेर्ने भने चाहिँ यो टिम अति नै राम्रो खेल्छ यसो फिलहाल पनि थ्री म्यानको साथमा खेलेको छ एन्ड आफ्नो जुन हिसाबले गेम देखाइरहेको छ कपाल अफ डाउन निकालेको छ किलमा फिलहाल कन्भर्ट चाहिँ गरेको छैन बट मिथ नेपालको साइडबाट नोबिता वाइटी डाउन रेड भेकल लिएर अगाडिपट्टि बढ्ने त्यसबाट हाम्रो बिट टपिकको साइडबाट चाहिँ हाम्रो बुल्सको सनलाई डाउन निकाल्छ ट्र्याकको एके डाउन निकालिन्छ म लुफीको साइडबाट रेड डाउन निकालिन्छ स्याडो लुफी एज अ डुओ प्लेयर चाहिँ फ्रम मिथ नेपाल अब वाट टू बी टू फाइट रहनेछ लेट्स सी आइजीको टिमले चाहिँ यो फाइट चाहिँ कसरी निकाल्नेछ ड्राको एके अगाडिपट्टि बढ्दै एज वी सी वी क्यान सी नोबी त स्याडो लुफीले चाहिँ अब यो गेम कन्भर्ट गर्न पनि छ थर्ड सर्कल अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ भने यस गेमले पनि त्यहाँबाट अलमोस्ट 20 मिनट चाहिँ कभर गरेको चाहिँ देख्न पाइनेछ टुबेल टिम्स फोर्टी प्लेको साथमा यदि मन परिरहेको छ भने प्लिज लाइक गर्न नबिर्सन सब्सक्राइब गर्न नबिर्सन बेल पनि सम्झाइरहेको छु कि नर्मस हामी 5K क्लोज रहेको छौँ इफ आइम नट रङ 5K पनि त्यहाँबाट कम्प्लिट गराइदिउँ इज अलिकति मोटिभेसन त्यहाँबाट नै हामीलाई आउनेछ सो प्लिज आफ्नो साइडबाट सक्दो सपोर्ट चाहिँ देखाइदिनु होला वी क्यान सी त्यहाँबाट स्याडो रहेको छ डुफी देख्न पाइनेछ नोबिता वाइटी यस ड्र्याको एकको साथ क्लच बटाएको छ अगाडिपट्टि बढ्दै रेड त्यहाँबाट डाउन रहेको छ लुफी रिभाइभलाई अगाडिपट्टि बढ्दै बट पोसिबल रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ गुल्यासको टिम पनि क्लोजिङ निकालिसकेको छ एउटा निकै इन्टेन्स माहौल चाहिँ यहाँबाट रहन सक्छ हाम्रो फिफ्थ सर्कल पनि त्यहाँबाट चाहिँ केही छिनमा चाहिँ देख्न चाहिँ पाइनेछ सो वी क्यान सी त्यहाँबाट हाम्रो जोन कम्प्लिटली नर्दर्न साइडतिर सिफ्ट निकालेको छ हाम्रो फोर्थ सर्कल रहेको छ एराउन्ड 1 मिनटमा यो जोनको क्लोजिङ पनि त्यहाँबाट चाहिँ आउनेछ सो एउटा भाइब्सको टिम अगाडिपट्टि बढ्दै एकताको टिम रहेको छ आरयुएसको टिम देखिरहेको छु सो लेट्स सी मिथ नेपालको टिमले चाहिँ अब यो फाइट चाहिँ कसरी निकाल्ने छ अगेन्स्ट आइजी पिरोको टिम स्टिल सेम कम्पाउन्ड होल्ड गर्दै पियानको साइडबाट जोनको लागि एउटा एप्रोच देखिरहेको छु भने कम्प्लिटली एजको साइडतिर डाउन निकालिन्छ निकै नै राम्रो ब्याक टिम भाइब्सबाट अर्को डाउन निकाल्छ अब रहेको छ एउटा 1v3 मुभमेन्ट एज आइजीको साइडबाट लास्ट एउटा प्लेयर एजको आइजीको टिमको चाहिँ गेमबाट चाहिँ एक्टिभ रहनेछ सो एउटा भाइब्सको साइडमा आइसकेको छ आर्टिकल्स भाइब्सको टिममा चाहिँ अलिकति किलमा चाहिँ अलिक माथि देखिन्छ एज कुरा नै भाइब्सको टिम एज आइसजीको टिमको चाहिँ जहाँ चाहिँ देखिरहेको छ किल्स अति नै बबाल निकालिरहेको छ अनि इन्फिनिटी गेमर्स पनि त्यहाँबाट चाहिँ विथ द्याट सिङ्गल किल चाहिँ गेमबाट चाहिँ बाहिरिनेछ एज हाम्रो फोर्थ सर्कल अबको हाम्रो 30 सेकेन्डमा चाहिँ आउनेछ नि गेमले पनि त्यहाँबाट अलमोस्ट 19 मिनट्स चाहिँ कभर गरिसकेको छ
गेममा स्टिल इलेभेन टिम्स 34 प्लेयरको साथमा टिटिकेको टिम पनि देखिरहेको छ। इज अलरेडी हाम्रो गेमबाट कपल अफ टिम्स एक्जिट लिइसकेको छ। 15 टिम खेलेको थियो जहाँबाट ग्यालेक्सीको टिम, आइजीको टिम, टिजिएन र पिएनको अलरेडी एक्जिट रहेको छ। यु क्यान सी द पोर्ट्स एज वेल, ग्यालेक्सीको लागि 4 किल आएको थियो, आइजीको लागि सिङ्गल, टिजिएनको लागि 2 आएको थियो। पिएन उजाडा निकाल्छ गेमबाट चाहिँ एक्जिट लिन परेको थियो भने चाहिँ हाम्रो बाइब्सको जिकलको साइड बोरोलाई डाउन निकालिन्छ, सियोकलाई डाउन निकालिन्छ पिरेको साइडबाट। यहाँबाट चाहिँ अब कम्प्लिट इन्टेन्स माउलेज कम्प्लिट ओपन एरियामा जोन रहेको छ। लेजेन्ड एज जेनको साथमा डुओ टिटुकेको टिम चाहिँ त्यहाँबाट रहनेछ। पिरोको टिम प्रेसको लागि ट्राई गर्थ्यो, गोइङ फर नेट, यहाँ चुम्सीको साइडबाट नेट जानेछ। लेजेन्डको अगेन्स्टमा कस्तो होला कनेक्सन चाहिँ त्यहाँबाट ल्याउनेछ। हाम्रो फोर्थ सर्कलको क्लोजिन चाहिँ पनि त्यहाँबाट चाहिँ आउनेछ। सो हाम्रो फोर्थ सर्कलको क्लोजिन पनि आइसकेको छ। सो वी क्यान सी यहाँ चाहिँ कपल अफ टिमले चाहिँ आफ्नो प्लेयर पनि लुज गरेको छ। सो डिआरएसको टिम त्यहाँबाट देख्न पाइनेछ। निमाको क्याजुअलिटीको साथमा ग्यालजेन विद द्याट एम्परेज ए क्याम्पको कोसिस, बट त्यहाँबाट सफल रहेन। ग्यालजेन निकै नै कम एसपीको साथमा बोरो त्यहाँबाट माफी निन्जा पनि देखिरहेको छ। बोरो त्यहाँ डिपिएस हातमा एम्पर पनि देखिरहेको छ। हाम्रो पाँचौँ सर्कल त्यहाँबाट फर्म हुनेछ। अबको केही छैन, गेमले 20.5 मिनट्स अलमोस्ट कभर गरिसकेको छ। जोजोको साइडबाट ब्याम्बल डाउन निकाल्छ। आरयुएसको टिम त्यहाँबाट एक्सनमा आउँदै डिआरएसको माफिया निन्जालाई प्रवीणको थ्रुबाट डाउन निकालिनेछ। सो यु क्यान सी यहाँ पनि हाम्रो निकै नै एक्सपिरियन्स टिम रहेको छ। पिएनएस भाइब्स एज हाम्रो एकता रहेको छ, टिटुके रहेको छ, डिआरएस रहेको छ। सो अलिकति लबी चाहिँ अलिक बढी नै कडी रहेको छ एन्ड त्यसले गर्दा टिम्स अलिकति बढी एक्सपिरियन्सको कुरा नै हुन्छ। एन्ड तपाईँलाई सम्झाइदिउँ कि यहाँबाट जित्नेले चाहिँ पाउने छ एउटा स्टिल ब्ल्याक थेमको चाहिँ स्कुटर थ्रु टिभीएस, टिभीएस एन्ड टप 125 को चाहिँ ब्ल्याक थिमको चाहिँ एउटा स्कुटर पाउनेछ फर द विनिङ टिम। सो त्यही भएर चाहिँ एउटा प्राइज मनी हुने कि यु हेभ द स्कुटर मा। सो त्यहाँबाट हाम्रो भाइब्सको टिम देखिरहेको छ अगाडिपट्टि बढ्दै। प्रवीण देख्न पाइनेछ किलर असेसन र जिकलको साथमा 8 किल भाइब्सको टिमले निकालिसकेको छ। असेसनको साथमा कपाल स्मोक त्यहाँबाट थ्रो गरिन्छ। भाइब्सको टिमको चाहिँ निकै नै म्याक्सिमम् किल आइसकेको छ। अब अलिक बढी पोजिसनमा फोकस गऱ्यो भने चाहिँ त्यहाँबाट निकै राम्रो किल्सहरू चाहिँ किन राम्रो पोजिसन पोइन्ट एउटा निकै राम्रो पोइन्टको साथमा चाहिँ हाम्रो फर्स्ट गेममा चाहिँ टपमा रहन सक्छ भाइब्सको टिम। सो त्यहाँबाट हाम्रो आरयुएसको टिम देखिरहेको छ। फिलहाल आरयुएसको साथमा एउटा प्लेट डाउन गर्नु हाम्रो इडब्ल्युबीको टिम, इडब्ल्युबीको साथबाट नै हाम्रो मिस्टर बटलाई चाहिँ डाउन देख्न चाहिँ पाइएको छ। सो बुलेक्सको साइडबाट कपाल अफ डाउन निकालिन्छ। एकताको मिराकल एक्स एज हाम्रो एकताको साइडबाट चाहिँ च्यान्टेलाई जहाँसम्म लाग्छ चाहिँ आएको छ। डोमिनेसन हाई भोल्टेजको टिम विथ द्याट सिङ्गल किल गेमबाट चाहिँ बाहिरिनेछ। सो हाई भोल्टेजको लागि चाहिँ जर्नी सकिएको छ यो गेमको लागि चाहिँ। 10 टिम स्टिल 30 प्लेयरको साथमा एज स्पाइक वानको साइडबाट चाहिँ निमा डाउन निकाल्छ। इडब्ल्युबीको टिम निकै नै ट्रबलमा। अब थानोसरी देखिरहेको छ सेलबाईको साथमा, यस थानोसको साइडबाट त्यहाँबाट माफिया निन्जालाई रङ सर्ट चाहिँ आउनेछ। माफिया निन्जा डाउन एज त्यहाँबाट बोरेको साइडबाट बटलाई डाउन निकाल्छ। इडब्ल्युबीको साइडबाट चाहिँ अब रहेको छ थानोस सेलपाईको साथमा। आरयुएसको टिमले रहेको छ, बुलासको टिम पनि रहेको छ, पिरोको टिम देखिरहेको छ कम्प्लिट हिल साइड गरिरहेको छ नि। 20 साथमा सर्ट आउनेछ, निकै नै राम्रो रिफ्लेक्स एन्ड स्पाइक वानको साइडबाट त्यहाँबाट डाउन निकालिन्छ। पिरोको जम्प स्ल्याडेड साइकोको साइडबाट त्यहाँबाट इजिली रिभाइभ पनि दिनेछ, निकै नै राम्रो रिफ्लेक्स। स्पाइक वानको साइडबाट विथ द्याट डिपेज हातमा एम4 पनि देख्ने चाहिँ पाइएको छ। पाँचौँ सर्कल अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ नि हाम्रो टाइम चाहिँ त्यहाँबाट फर्म चाहिँ हुनेछ। त्यहाँबाट हाम्रो डिआरएसको साइडबाट चाहिँ त्यहाँबाट चाहिँ हाम्रो ग्यालजेना लुज गर्नेछ। स्पाइक वान त्यहाँबाट देख्न पाइन्छ, निकालिएको थियो नि फिल्म अगाडिपट्टि बढ्दै। त्यहाँबाट हाम्रो देख्न पाइन्छ मिस्टर बट एज अ सोलो प्लेयर फ्रम टिम इडब्ल्युबी। सो इडब्ल्युबीको रहनु भएको छ। प्रवीण देख्न पाइन्छ भाइब्सको टिम निकै नै डोमिनेसनवाला एउटा निकै नै एग्रेसिभ गेम चाहिँ देखाइरहेको छ, जुन युजली भाइब्सको टिमले देखाइरहेको छ हरेक टुर्नामेन्ट अनि क्रिप्समा। सो पाँचौँ सर्कलको क्लोजिङ अब अलमोस्ट 1 मिनटमा आउँछ, जहाँसम्म चाहिँ उहाँ हाम्रो 6 सर्कल रहेको छ। गेमले पनि त्यहाँबाट अलमोस्ट 23 मिनट चाहिँ कभर गरिसकेको छ। टप 10 टिम्स 25 प्लेको साथमा म्याक्सिमम् टिम स्टिल सर्भाइभ गरिरहेको छ। जे यत्रो सानो जोनमा नि म्याक्सिमम् टिम सर्भाइभ गर्नु भनेको चाहिँ निकै नै युज कुरा इज कम्प्लिट जोन ओपन रहेको छ। सिटी साइड भएको भए चाहिँ सिटी साइडमा धेरै टिम रहन्थ्यो होला भन्न मिल्थ्यो, बट कम्प्लिट ओपन रहेको छ जोन। एज त्यहाँबाट किलरको साथबाट पिरोको ओके बाई द किलरको साथबाट एउटा नेटमा दुईवटा डाउन, ओके एउटा तिर दुईवटा निशाना जस्तै। त्यहाँबाट हाम्रो पिरोको साथबाट दुईवटा प्ले डाउन, असिसन अगाडिपट्टि बढ्यो, उटा डासिया पुस निकालेको छ। बाइकको टिमको साथबाट एउटा नेक्स्ट लेभल एग्रेसन चाहिँ देख्न पाइन्छ। बाइकको असिसन टिटीको टिममा स्पोर्ट गरिरहेको छ, तलको स्याकतिर भने चाहिँ नेड आउने छ असिसनको अगेन्समा, डाउन निकालिएको छ त्रु मफिन, मफिनको साथबाट असिसन डाउन। अब यहाँ बाइब्सको टिम ट्रबल एज डुओको साथमा रहेको छ, रिभाइभको लागि त आइसक्नु भएको छ। हाम्रो प्रवीण क्लियरको लागि त आउनेछ डोमिनेसन। एज पिरियोको टिम टुम्यानको साथमा 2 किलको साथमा देखिरहेको छ। टप 9 टिम्स 21 प्लेको साथमा हाम्रो 6 सर्कलको क्लोजिङ पनि अलमोस्ट अबको कपाल अफ सेकेन्ड्समा चाहिँ आउनेछ।
पियानको टिम स्टिल होल्ड गर्दै फाइभ्सको टिम टाढा रहेको छ. इट्स गेमले पनि 24 मिनट चाहिँ टाढा कभर गर्नेछ. अबको कभर मिनट्समा हाम्रो गेम सकिनेछ एन्ड कुन टिमले चाहिँ गेम सिकनेर निकाल्यो त्यो पनि एकछिनमा फाइन आउट गर्नेछ. प्रवीण विदाउट एम्परेज हातमा रहेको छ. डिपी एकताको टिमको क्लोजिङ आउनेछ. कम्प्लिटली हिल साइड गेम आएको पाइनेछ. प्रवीण एम्परेज अगाडिपट्टि बढ्दै नियर बाई पियानको टिम देखिरहेको छ. बाइदे सरी टिटिकेको टिमलाई अलिकति कन्फ्युज लगाइरहेको छ. हाम्रो लेजेन्डले चाहिँ पियानो अगाडि ट्याग राखेर चाहिँ अलिक कन्फ्युज भएको छ बेला बेलामा. सो जब हाम्रो आरएसको टिम धेरै त्यहाँदेखि जोनको हार्ड सिफ आएको छ. बुलासको साइडतिर इज कम्प्लिटली एउटा टिम बाहेक सबै टिम चाहिँ जोन बाहिर रहेको छ. स्याडो विकान चाहिँ कम्प्लिट जोन बाहिर बसेर चाहिँ हिल ब्याटल गरिराख्नु भएको छ. सो यहाँ चाहिँ हाम्रो निकै नै राम्रो गेम प्रदर्शन भइरहेको छ भने विकान सिंह यहाँ हाम्रो बुल्सको टिम रहेको छ. बुल्सको टिम निराकल एक्स बुदर एम्परेज यहाँ डिपी पनि देखाउनु पाइन्छ. एकताको टिम निकालिसकेको छ. एकताको टिमको एउटा कुरा याद दिलाइदिउँ भने चाहिँ हाम्रो क्वालिफायर्समा जस्ट म्याचमा चाहिँ बाइदेबाट निकै नै राम्रो पोइन्टको साथमा निकालेको थियो. बट लेटर अन पिडब्ल्यूको साइडबाट त्यो रेकर्ड पनि तोडिएको थियो. बट एकता अति नै बवाल छ. एकजना मिराकलको लागि डोमिनेसन चाहिँ आइसकेको छ. एकताको टिम त्यहाँबाट अलमोस्ट 11-12 साथमा चाहिँ गुजरासको टिम धेरै चाहिँ जोन रहेको छ. अब यहाँबाट उनीहरूले चाहिँ आफूसँग आफूलाई चाहिँ राम्रो होल्डिङ पोजिसनमा चाहिँ राख्नुपर्ने हुन्छ. एकताको टिम अगाडिपट्टि बाटो टप फोरमा गेम रहेको छ. एकताको टिम रहेको छ, गुजरासको टिम रहेको छ एन्ड बिटुडब्ल्यू रहेको छ. एकजना हाम्रो अर्को टिम हिरोको टिम पनि देख्ने चाहिँ पाइनेछ. चार टिम 11 प्लेयर र हाम्रो स्पेकमा अगाडिपट्टि बढ्दै उता बग्गी एकजना माथिपट्टिको साइडतिर हाम्रो बिटुडब्ल्यूको टिम पनि देखेर त्यो पारेको हाम्रो आइसकेको छ. एकताको टिममा भने चाहिँ सितको साइडबाट एउटा क्लोज चाहिँ सर्ट्स गएको छ. यता हाम्रो मिराकलाई चाहिँ हाम्रो पिरोको लास्ट एउटा प्लेयर सुशान्तलाई फिनिस अप चाहिँ निकालेको छ. ग्यान्टीको साइडबाट सर्ट झुले दिइरहेको छ. माथिको साइडबाट कभर थिए. एकजना हाम्रो रिक्वेल पनि देख्न पाएको छ. इफ आइम नट पनि त्यहाँ हाम्रो सिट डाउन. अब बुझ्सको साइडबाट ट्र्याक एन्ड त्यहाँबाट लुज हुनेछ. त्यहाँ हाम्रो बाम पनि किनकि एमएसपीको साथमा बाई द वे डाउन रहनु भएको छ. चेन निकालिनेछ. बिटुडब्ल्यूको साइडबाट निकै राम्रो स्पेक कनेक्सन एन्ड त्यहाँबाट चाहिँ हाम्रो बिटुडब्ल्यूको टिमको चाहिँ गेमबाट चाहिँ एक्जिट रहनेछ. 1v1 फाइट इफ आइम नट रङ बाई द वे 1v2 फाइट रहेको छ. एकताको ग्यारेन्टी त्यहाँबाट देखिरहेको छ. एकताको साइडबाट अर्को प्लेयर पनि देख्न पाइनेछ. राइट साइडतिर कम्प्लिटली दुइटा साइडतिरबाट चाहिँ गर्न खोजेको छ. स्पाइक वान र अब ग्यान्टीले जियो फाइट निकाल्न पर्नेछ. चेनो पनि त्यहाँबाट रहेको छ. एकताको लागि निकै हाइकलको साथमा चिकन डिनर रहनु सक्छ. आठौँ सर्कलको क्लोजिङ अब अलमोस्ट 30 सेकेन्ड्समा चाहिँ आउनेछ. अब बिटुडब्ल्यूको टिम पनि चार किलको साथमा एक्जिल निकाल्दै ग्यान्टे भर्जन 2 को लागि चाहिँ त्यहाँबाट आउनेछ. एउटा डोमिनेसन एकताको टिम हरेक प्लेयर डोमिनेसन निकालिसकेको छ. सो एकताको लागि चाहिँ एउटा ह्यासट्याग जाउँछ च्याडमा. लेट्स यहाँ अलमोस्ट चिकन डिनरको लाइक अलिकति बढी चान्सेस पनि एकताको टिममा चाहिँ रहनेछ. अलमोस्ट 75% इफ आइम नट रङ इज एकताको लागि चाहिँ एउटा निकै हाई चान्सेस रहेको थियो गेम आफ्नो साइडमा निकाल्नको लागि चाहिँ. सो लेट्स सी यो गेम चाहिँ कसरी चाहिँ निकाल्ने चाहिँ एकताको टिमले. सो एकताको टिम स्लोली अगाडिपट्टि बढ्दै 1v2 फाइट रहेको छ. आठौँ सर्कलको क्लोजिङ अबको अलमोस्ट 4 सेकेन्ड्समा त्यहाँबाट आउनेछ. यस गेमले पनि 27 मिनट चाहिँ अलमोस्ट कभर गरिसकेको छ. सो यदि तपाईँलाई मन परिरहेको छ प्लिज लाइक सेयर फलो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. लास्ट सर्कल को कोले चाहिँ त्यहाँबाट आउनेछ. हाम्रो 9th सर्कल पनि एनी टाइम चाहिँ फर्म हुनेछ. बट लेट्स सी कुन टिम चाहिँ लाइक एकताको टिम पुसको लागि जान्छ जान अलरेडी दुई दिनको कि 1v2 फाइट रहेको छ एन्ड इजिली पुस निकाले चेनोको साइडबाट एउटा निकै नै राम्रो डाउन चाहिँ निकाल्न सक्छ. एकताको एउटा निकै नै ह्युज स्किलको साथमा चाहिँ चिकन रन आउन सक्छ. सो चेनो कम्पिटेटिभ प्रोन रनबाट अगाडिपट्टि बढ्दै यसलाई स्पाइक वान पनि देखिरहेको छ. ग्यारेन्टी देख्न पाइनेछ. एउटा निकै नै इन्ट्रेस्टिङ फाइट चाहिँ एनी टाइम चाहिँ रहन्छ. सो 1v2 फाइट निकाल्नु चाहिँ निकाल्नु न इज आफ्नो एउटा प्रेडिक्सन चाहिँ कमेन्ट गर्नु होला च्याटमा. एकताको लान्छ कि अरू बुल्यासले लान्छ. सो बुल्यासको टिम देखिरहेको छ 3kको साथमा. एकतालाई अलमोस्ट 10+ किल चाहिँ आइसकेको छ आफ्नो खातामा. हाम्रो 9th सर्कल एन्ड टाइम फर्म हुनेछ. 13kको साथमा एकताको टिम इज स्पाइक वानको लागि चाहिँ अलमोस्ट डोमिनेसन आउनको लागि चाहिँ सिङ्गल किल चाहिएको छ. अदरवाइज ग्यान्टेको लागि आइसकेको छ, मिराकल एक्सको लागि आइसकेको छ एन्ड बर्ड च्यान्टेको लागि आइसकेको छ. बट अब बाँकी रहेको छ हाम्रो स्पाइक वान. यदि स्पाइक वानले यो किल एउटा निकै नै राम्रो गेम चाहिँ एकताको साथमा दिन्छ साथमा एन्ड फाइनली स्पाइक वानको साथबाट लास्ट एउटा किल पनि निकालिन्छ. द्याट्स अ चिकन रेफर टिम एकता. एकता विथ द्याट 14 किल साथमा त्यहाँ हाम्रो एकताको टिममा चिकन निकाल्छ. बुसको लागि 3 आउनेछ. इज बिटुडब्ल्यू विद्याट 4, पिरो विद्याट 3, इज हाम्रो T2Kले निकालेको छ. त्यहाँबाट 0 इज हाम्रो मित नेपालको लागि 0 इज हाम्रो बाइब्सको लागि त्यहाँबाट आउनेछ. एराउन्ड 11 किल्स एउटा निकै नै राम्रो गेम अपर टिम एकता. एकताको लागि ह्यासट्यागको साथमा सपोर्ट देख्न नबिर्स होला. इज ग्यान्टे च्यान्टे मिराकल एक्सर स्पाइक वानलाई ह्यासट्यागको साथमा सपोर्ट देखाइदिनु. अल अफ द टिम्स लाइक च्यान्टेकोलाई अलमोस्ट एउटा ऱ्याम्पेज आएको छ. बट ग्यान्टे मिराकल एक्सन हाम्रो स्पाइक वानको लागि चाहिँ त्यहाँबाट आएको छ एउटा डोमिनेसन. सो होप यु गाइज लाइक द म्याचेस. म्याचेसहरू मन परिरहेको छ. सो लेट्स सी अब एउटा चाहिँ हाम्रो गेम कस्तो रहनेछ. अब रहेको छ हाम्रो यो गेम पछि मिरामार. सो मिरामार पनि कसरी जान्छ हामी एकछिनमा चाहिँ फाइन्ड गर्नेछौँ. एकछिनको थोरै सानो मिठो ब्रेकको साथमा हामी रिजल्ट पनि लिएर चाहिँ आउनेछौँ हाम्रो म्याच नम्बर 1 को. सो आज सकेसम्म सबै कुराहरू चाहिँ हामी प्रोभाइड गरिदिनेछौँ स्ट्रिममा. सो
सो त्यहाँबाट चाहिँ हाम्रो एकताको लागि ह्यासट्यागको साथमा सपोर्ट देखाउनु चाहिँ नबिर्सिनु होला। We'll be right back.
ठिकै छ नि राम्रो छ त ओके हाम्रो एउटा मिरामारको गेम स्टार्ट भइसक्यो 16 टिम 64 प्लेको साथमा खेलिरहेको छ भने चाहिँ लेट्स सी आज हाम्रो गेम चाहिँ कस्तो वेमाथि जाने छ प्लेन पाथ एकछिनमा हामी देखाउनेछौँ बट वी क्यान सी हाम्रो डिआरएसको टिम रहेको छ सो डिआरएसको टिम फिलहालको लागि चाहिँ आफ्नो माउन्टेन नेभेको साइडतिर जान्छ कि अरू अलिकति नर्दर्न साइडतिर चाहिँ आफूलाई चाहिँ एउटा एप्रोच देखाउँछ कि भन्ने कुरा हुन्छ बट ओके डिआरएस त्यहाँबाट चाहिँ आफ्नो डम्प निकालिसकेको छ जहाँसम्म चाहिँ माउन्टेनको साइडतिर जान्छ कि एक्ज्याक्टली प्लेन पाथ कसरी फर्म भएको छ आई डोन्ट नो बट जहाँसम्म चाहिँ माउन्टेनको साइडतिर चाहिँ मुभ गरिरहेको छ एन्ड बाँकीको टिम पनि देखाउने चाहिँ सो लेट्स सी आज हाम्रो ट्रेनिङ छ निमा इज त्यहाँबाट चाहिँ हाम्रो ग्यालजेनको साथमा चाहिँ हाम्रो डिआरएस रहेको छ नि यु क्यान सी द किल लिडर बोर्ड इज टिम ऱ्याङ्किङ पनि देखिरहनु भएको छ एकताको टिम उता 29 ब्ल्याक स्टिकलाई 15 आएको छ बन टु विन उद्याट 14 बाइब्स उद्याट 13 पिरो अफिसियल उद्याट 11 टी टुके उद्याट 6 इज डिआरएसको लागि 5 आएको छ टिम ग्यालेक्सी उद्याट 4 मिथ नेपाल उद्याट 4 इज हाम्रो रोयल युनिटिजको लागि आएको छ 3 इन्फिनिटी गेमर्सको लागि 3 आएको छ वाइल्ड बिस्टको लागि 3 आएको छ हाई भोल्टेजको लागि 2 टुर्नाडो गेमिङ एनपी उद्याट 2 इज पिएन 0 इज नेपाल स्पोर्ट्स पनि 0 छ अथवा लास्ट गेम चाहिँ नेपाल स्पोर्ट नआएको रहेछ माई ब्याड एन्ड यु क्यान सी द टप ऱ्याङ्कर्स एज वेल इज राइट साइडतिर हाम्रो बर्ड च्यान्टेको लागि त्यहाँ आएको छ 5 इज हाम्रो जाइभको लागि 4 आएको छ हाम्रो किलरको लागि 3 एज हाम्रो असिसिङको लागि 3 आएको छ एन्ड ग्यान्डे भर्जन 2 उद्याट 3 एज वेल सो त्यहाँबाट हाम्रो बुलियासको टिम स्लोली एलजरको साइडतिर मुभ गर्दै एज यु क्यान सी डिआरएसको टिम चाहिँ मन्टेको साइडतिर रहेको छ हाम्रो एकताको टिम एल्पोजोको साइडतिर बिटुडब्ल्यू रहेको छ हजुरहरू चाहिँ डिआरएसको योपालि चाहिँ कसरी चाहिँ गेम जानेछ डिआरएसको लास्ट गेम चाहिँ प्रपर वेमा चाहिँ गएको थिएन बट यो गेम चाहिँ एउटा प्रपर वेमा चाहिँ देखाउँछ भन्ने चाहिँ आशा राख्दछु सो लेट्स सी हाम्रो यो गेम चाहिँ कसरी चाहिँ फर्दर अगाडिपट्टि बढ्नेछ 16 टिम 64 प्लेको साथमा रहेको छ भने सर हाम्रो जिगल देखिरहेको छ असिसियन प्रवीण र किलरको साथमा हाम्रो बाइब्सको टिम खेलिरहेको छ अनि चाहिँ हाम्रो पहिलो जङ्गको क्लोजिङ अलमोस्ट अबको एराउन्ड 2.5 मिनट्समा चाहिँ आउनेछ गेमले पनि अलमोस्ट 3 मिनट्स चाहिँ त्यहाँबाट कभर गरिसकेको छ सो त्यहाँबाट चाहिँ हाम्रो
ओके एट किलर देखना पाइने प्रवीण जिगल रशीष सिंह को साथ में ये एकता को टीम देखे मिराकल एक्स स्पाइक वन एस्टैंडे गैंटे को साथ में एकता को टीम खेली रखे लेट्स सी यो गेम से कसरी जाने सो एकता को टीम लास्ट गेम 14 किल्स को साथ में सेकंड ईयर निले तो फिलहाल टेबल टप में रहे आज को दिन को सो लेट्स सी हमारे एकता को फर्दर गेम से कसरी पढ़ने कसरी जाने एलपोजो को साइड तर इट्स क्लोज बाई बीटीडब्ल्यू को टीम रहेक इफ आम नॉट रंग 16 टीम 64 प्ले को साथ में अलिपटी टैक्टिकल गेम रहे मिरामार सो अलग टीम्स अलग फोकस आउट करें खेलना पड़ने अलमोस्ट लेट्स सी हमारे एकता को टीम को बैक टू बैक गेम कसरी जान अलग कंसिस्टेंट गेम प्ले देखा कि देखादेन एंड एज वाइब्स को टीम ने लास्ट गेम से प्रपर किल्स से निकाले थर्ड पोजिशन में कंप्रोमाइज थी भन्न चाहिए मिलने सो छा हमारे एकता को टीम एज हम बीटीडब्ल्यू को टीम रहेक पैल्व सर्कल को क्लोज में अब को अलमोस्ट 1.5 मिनट में तैंट आने गेम ने अलमोस्ट 4 मिनट से करबर कर सकता है तैंट बीटीडब्ल्यू को टीम अगेन्स्ट में 0-0 कन्वर्ट भर जो सीधे हम जुलेली को साइड साथ में हम बीटीडब्ल्यू को टीम खेली रखे सबले लाइक कर दिवन सब्सक्राइब कर दिन नबिर्स एज हम अलमोस्ट 5K को निके क्लोज रखे हमें सो सब चीज बक्का बक लाइक शेयर फलो सब्सक्राइब से हम नबिर्स टीटीके को टीम आगे ओके फाइनली हम टीटीके को टीम लेजेंड ने आपको पियान लेजेंड टीटीके लेजेंड बनाई सकने लेजेंड सन्देश जेन को हाथ में खेली रखे हमारे टीटीके को टीम अच्छा टीटीके को गेम से कसरी जाने फिलहाल टीम से रहे हमारे एलपोजो को साइड तर सरी बाई द लस्ट यूनिट को साइड तर माई बैड तैंत हम क्लोज बारे बाकी टीम भी रहने तेज हम ओके आरयूएस को टीम अनिट देना पाने याकू रहने वाक सो तेरी हम रोजर र फिलोनी को साथ में टीम खेली रखे लेट्स सी यो गेम से फर्दर कसरी देखने पाइने सब प्लीज लाइक कर दिन बार बार समझाइदी रखे याकू देखी रखे रोजर फिलोनर अनित को साथ में रोजर का हाथ में रहे ए कैमरे को साथ में हम जी एलएक्स को टीम देखी रखे जाइव देखना पाने चोकेट हम फ्रेंजी हडरन को साथ में गैलेक्स नहीं लास्ट गेम एराउंड 3 किल्स को साथ में पोजिशन पोइंट भी आगे थे सो यह गेम में गैलेक्सी ने आपको पुश करना पर्ट कर गैलेक्सी को टीम एक्सपीरियंस रहेको टीम गैलेक्सी ने सब चिन्न भी एक्सट्रीम आउटलेट से फिलहाल गैलेक्सी रहो नाम चिन्ह जो नामसारी टीम को सो हम पैलो जो क्लोजिंग अब कपाल अफ सेकेंड्स में टाड़ा आने सो आपको टीम में प्लीज हैशटैग को साथ में सपोर्ट देख नबिर्स तबले कहीं प्रेडिक्ट लाइक कसले टूर्नामेंट जित्छ भन्ने प्रेडिक्सन भी कर सकूँ कौन चाहिए स्कूटर लाने इसे रिजन एक्सरसाइड चौकी डाउन से निकाल चौकी डाउन रहने वाक हमारे एक्सट्रीम देखना पाइन वाडुजी ओजी हाबो को साथ में एसबी को टीम फिलहाल खेली रखे अल्डिजन को क्लोजिंग टाड़ा आने गेम ने भी अलमोस्ट 6 मिनट से कवर कर सकते सो एसबी को टीम लास्ट गेम देखिए प्रपर गए सीमल नट रक्जिट नपरे डीआरएस को अगेंस्ट में हम 3 प्लेयर लूज करें ओजी एज सोलो प्लेयर रहने वाले ओजी भी अंतिम में गए कुछ अन्य टीम पर वाइप आउट होने वाले एसबी को लास्ट गेम देखिए प्रपर पॉइंट्स आगे थे सो ओजी देखी रखे ओजी जाना मुभ करते एज हम तैयार हम ट्रैक को एक देखना पाइन ट्रैक को एक खेली राख्वे हम टीम अगड़ीपटी बढ़ते लुफी देखना पाइन लुफी तैयार रहने ट्रैक को एक को साथ में खेली रखे हार्डन को साथ आईजी को प्लेयर डाउन निकाउन एज आईजी को टीम होल वाइप आउट करने हमारे गैलेक्सी को टीम ने सो गैलेक्सी को यहाँ आने आपको खाता में 3 किल्स और बाई द 4 किल्स आने सो हैशटैग को बाई द जाइबू को डोमिनेशन भी आने सो डोमिनेशन को साथ में जाइबू तैंट रहने वाक सो एट गैलेक्सी को निके सुरुआत पैलो गेम में राम पोइंट चाहिए थे बट दोसों गेम में आर अलग राम पोइंट से देखाई रखे सो जिगल देखना पाइने सो जहाँ हम
त्यहाँबाट हाम्रो प्रवीण देखिरहेको छु, जिगल देख्न पाइनेछ। त्यहाँबाट हाम्रो प्रवीण अगाडिपट्टि पर्दै नविताले स्पोर्ट गरिन्छ, सर्टलाई ट्राई गर्छ प्रवीण विदाउट एम4 एज अ ब्यारल पनि हातमा चाहिँ रहेको छ। सो त्यहाँबाट चाहिँ हाम्रो यो टिम चाहिँ स्लोली अगाडि चाहिँ बढ्न चाहन्छ। हाम्रो दोस्रो सर्कल पनि अब केही छैन, त्यहाँबाट फर्म हुने चाहिँ हाम्रो प्रवीण विदाउट एम4 एज हातमा रहेको छ ब्यारल। छोडेर चाहिँ एउटा एआर कम्बिनेसन रहेको छ पाइप्सलाई, लास्ट गेम राउन्ड 8 किल्ससम्म चाहिँ आएको थियो, बट पोजिसनमा चाहिँ पाइप्सको टिमको जति कम्प्रोमाइज चाहिँ रहेको छ, बट यो गेममा त्यस्तोवाला मिस्टेक चाहिँ दोहोऱ्याउन भने चाहिँ आशा गर्दछु। तर हाम्रो अस्ट्रेलियन टिममा पाइनेछ बुझाउनु भएको थियो, एज हाम्रो प्रवीण पनि देखिरहेको छ अगाडिपट्टि बढ्दै। मिट नेपालको टिम अगेन्स्टमा रहनेछ, स्लोली एप्रोच बनेको छ एकछिनमा हामी त्यो चाहिँ हाम्रो टाढा चाँडो देख्न पाइनेछ। अब नोबिताको साथ ब्र्याको एक र लुकिरा चाहिँ हाम्रो मित नेपालको टिमले चाहिँ लुट गरिसकेको छ। सो वी क्यान सी एउटा स्याडो रहनु भएको छ, यस्ता हाम्रो नोबिता पनि देख्ने चाहिँ पाइनेछ। डुको साथमा मित नेपालको टिम दोस्रो तर्फ त्यहाँबाट फर्म सक्नेछ। सो नोबिता बेकरको साथमा अगाडिपट्टि बढ्दै 15 गेम्स 58 डेको साथमा एकजना हाम्रो मित नेपालको टिम चाहिँ अगाडिपट्टि बढिरहेको छ। हाम्रो दोस्रो सर्कल चाहिँ त्यहाँबाट चाहिँ एनी टाइम चाहिँ फर्म चाहिँ हुनेछ। सो नोबिताको क्लोज भइरहेछ, एप्रोच देखाउन सक्नुहुनेछ, अस्ट्रेलियन त्यहाँबाट देख्न पाइनेछ। क्लोज भएर रहेको छ, त्यहाँबाट चाहिँ आउन चाहिँ सक्नेछ। सो बाइसको नेपालको अगेन्स्ट नेपालको अगेन्स्टमा मिड रेन्ज लुज गरिसकेको छ। बाँकी पनि हामी चाहिँ मुभ गर्ने छ, यहाँबाट चाहिँ हाम्रो जोन देखिरहेको छ कम्प्लिटली आएको छ। वेस्टर्न साइडतिर ज्यादा लाटिरहेको साइडहरूलाई चाहिँ अलिक सेन्टर लिएर बनेको छ भने वी हेभ टोटल 16 टिम्स जहाँपट्टिबाट चाहिँ अहिलेसम्म फिलहाल कुनै टिमको चाहिँ एक्जिट रहेको छैन इफ आइ एम नट रङ। यसमा हाम्रो बाहिर एक सिङ्गल एउटा टिमको चाहिँ एक्जिट रहेको थियो, हाम्रो आइजीको टिम अलिक गेमबाट एक्जिट लिइसकेको छ नि, बाँकीको 15 टिम स्टिल गेममा रहेको छ। ग्यालेक्सीको टिम कम्प्लिटली जोन बाहिर जहाँपट्टि भने चाहिँ हाम्रो आरयुएसको टिम पनि स्लोली अगाडिपट्टि बढ्दै एकजनाको टिम पनि देख्ने चाहिँ पाइन्छ। नेपालको टिम फिलहाल स्लोली जोनतर्फ चाहिँ आफूले एप्रोच देखाउँदै, बाहिर अलरेडी जोनमा रहेको छ, अलिकति आइडिया भइरहेको छैन आफूले यस्तो गरेको हुन्छ, बट अलिकति अप्ठ्यारो भइरहेको छ यो सिनेरियोमा आफूलाई क्यास टू गर्नको लागि। भाइब्सको टिम फिलहाल पावर ब्याङ्कको साथ अलिकति बढी भाइब्स चाहिँ हाम्रो अगेन्स्ट रहेको छ टिएनडीको टिम। टिएनडी लास्ट गेममा चाहिँ ग्यालेक्सीको साथबाट चाहिँ वाइप आउट भएको थियो। सो टिएनडीलाई आएको थिएन, पोजिसनमा चाहिँ अलमोस्ट कम्प्रोमाइजेड रहेको थियो भने। सो यहाँ अस्ट्रेलियन अगाडिपट्टि बढ्दै जिगल त्यहाँबाट देख्न पाइनेछ, अगाडिपट्टि बढिरहेको छ। वाइट केटिएमको साथबाट वाडुजीलाई चाहिँ डाउन निकालिनेछ, वाडुजी डाउन इज वी क्यान सी हाम्रो एजबीलाई चाहिँ ट्रबल रहनु सक्छ। एजबीको टिम कम्प्लिट एउटा कम्पाउन्ड एरिया एक साइडतिर रिचको कभर रहेको छ, लाट एरियाको साइडतिर चाहिँ हाम्रो एजबीको टिममा देख्न पाइन्छ, ग्राउन्ड एरियाको पनि कुनै टिम रहेको छ। सो अफ एङ्गलबाट चाहिँ एउटा सर्ट चाहिँ पियानको टिम अगेन्स्टमा रहेको रहेछ। सो पियानको टिम एउटा हाम्रो क्वान्टम एस पनि देखिरहेको छ, क्वान्टम एस पनि त्यहाँबाट रहेको छ। सो एसबीको टिम फिलहाल हाफ वर्क देखिरहेको छु एक्सट्रिमको साथमा, चाहिँ अगेन्स्टमा पियानको टिम पनि रहेको छ। दोस्रो सर्कल त्यहाँबाट बनिसकेको छ, स्टिल काइन्ड अफ सेन्ट्रिक एप्रोच चाहिँ जोनको पनि रहेको छ। सो त्यहाँबाट चाहिँ एउटा हाम्रो एचबीको टिम वाडु चाहिँ देख्न पाइने चाहिँ अलमोस्ट 25% एचबीको साथमा हावक देखिरहेको छ ओजी र एक्सटिमको साथ। उहाँले चाहिँ एक्सटिमद्वारा स्कोपिङ गरेर चाहिँ अगाडिपट्टि सर्ट्सलाई ट्राई गर्न सक्नुहुनेछ। गेमले पनि अलमोस्ट 12 मिनट चाहिँ कभर गरिसकेको छ। त्यहाँबाट हाम्रो एचबीको टिम यता हाम्रो अनिरको साथबाट सन्देशलाई डाउन फिनिस निकालिनेछ, बेकल ब्लास्टरको साथमा टिटुकेको सन्देश चाहिँ गेमबाट चाहिँ एक्जिट निकालिन्छ। एउटा आरयुएसकोले चाहिँ पहिलो किल आफ्नो खातामा, सो पहिलो किल आफ्नो खातामा ल्याइसकेको छ भने यहाँबाट हाम्रो याकु देख्न पाइनेछ, टुकटुकको साइडबाट त्यहाँबाट पिरोको प्लेयर डाउन निकाल्छ। टिटुकीको जेन्सियोको रिजनलाई चाहिँ हिल साइडतिर देखिरहेको छ भने हामी जोनमा नि बेला बेलामा फोकस चाहिँ गर्नेछौँ, बट अलिकति हामी पिओबी बढी फोकस गरेको छ भने चाहिँ यु क्यान सी कि एउटा ग्राउन्ड एरियामा हाम्रो टिटुके र आरयुएसको टिम चाहिँ रहेको छ। गेमले पनि त्यहाँबाट अलमोस्ट 12 मिनट चाहिँ कभर गरिसकेको छ। लेजेन्ड अगाडिपट्टि बढ्दै सन्देशलाई लुज गरेको छ टिटुकीको टिम, उताबाट निकाल्छ आफ्नो एउटा प्लेयर चाहिँ लुज गरेको छ नि गन्डनको साइडबाट, पिरोको प्लेयर चाहिँ डाउन निकाल्छ। गन्डन अगाडिपट्टि बढ्दै हातमा रहेको छ M4 एज वी क्यान सी, त्यहाँबाट चाहिँ हाम्रो अर्को एउटा स्नाइपर पनि देख्ने चाहिँ पाइनेछ। हाम्रो पिएनको साइडमा चाहिँ क्लोज बाई पिरोको टिम आएको छ, पिरोको साइडबाट एउटा प्लेट डाउन हाम्रो दोस्रो सर्कलको क्लोजिन, अबको अलमोस्ट 10 सेकेन्ड्समा त्यहाँबाट आउनेछ भने यो फाइट चाहिँ एउटा निकै नै राम्रो वेमा चाहिँ देख्न पाइनेछ। पिरोको टिम अगेन्स्टमा पिएनको टिममा रहेको छ एन्ड त्यहाँबाट हाम्रो पिरोको टिम अगाडिपट्टि सर्ट्सलाई ट्राई गर्न सक्नेछ। जब क्यान्सी हाम्रो मफिन चुज पनि त्यहाँबाट हाम्रो सुसङ्गको साथमा खेल्छ, साइकोलाई लुज गरेको छ ससान, ओके ससान रहेछ भाइ, सरी ससान देख्न पाइन्छ, आइआर 2 देखिरहेको छ एज अलरेडी कन्टम, ओके सरी हाम्रो
यसलाई चाहिँ अलरेडी पिएनको टिमले लुज गरिसकेको छ, लाइक लुज गरिसकेको छ भने चाहिँ घन्डाउन आयर टू र हाम्रो वाइट केटिएमको साथमा चाहिँ खेलिरहेको छ हाम्रो पियानको टिम थ्री म्याङको साथमा। सो चाहिँ थ्री म्याङको साथमा चाहिँ आफ्नो कस्तोवाला गेम देखाउने चाहिँ पियानको लागि लास्ट गेम त्यति प्रपर पोइन्ट्स आएको थिएन। सो वाइट केटिएम विथ द्याट एक क्याम्बेजना असोसिएसनलाई देख्न पाइन्छ विथ द्याट मिनी अगाडिपट्टि सर्ट्सलाई ट्राई गर्दै अगेन्स्टमा रहेको छ हाम्रो टिम नम्बर टुवेल्भ, एचएस टिम नम्बर टुवेल्भलाई देखिरहेको छ सर्ट्सलाई ट्राई गर्दै भाइब्सको टिम फिलहाल फोर म्याङको साथमा रहेको छ। हिल साइडतिर अलिक बढी आफ्नो एप्रोच देखाउँदै एज हाम्रो भाइब्सको टिम फिलहाल चाहिँ अलिक बढी किल्स निकालिरहेको छ। अगेन्स्टमा हाम्रो डार्कको टिम देखिरहेको छ, डार्कको टिम खेलिरहेको छ जहाँसम्म चाहिँ नेमिसिस पहिला एनीमा हुनुहुन्थ्यो बट फिलहाल ड्राकको साइडबाट खेलिरहनु भएको छ नि, अलिकति चेन्ज लाइक चेन्ज रहन सक्छ उहाँहरूको लाइनअपमा। सो लेट्स सी त्यहाँबाट चाहिँ हाम्रो डार्कको टिम इगल देख्न पाने छ, हाम्रो नेमेसिस देख्न चाहिँ पाएको छ डुओको साथमा भाइब्सको टिम अगेन्स्टमा। दोस्रो सर्कलले अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ नि, यस गेमले पनि त्यहाँबाट 14 मिनट चाहिँ कभर गरिसकेको छ नेमेसिस। त्यहाँबाट उताबाट एम4 अगाडिबाट स्पोर्ट गर्न चाहनुहुनेछ यस, त्यहाँबाट चाहिँ हाम्रो नेमेसिस कम्प्लिटली प्रोन डाउन गर्दै 15 टिम्स रहेको छ 53 प्लेयरको साथमा। गेम यहाँबाट चाहिँ हाम्रो अलमोस्ट एराउन्ड 11 मिनट समय त्यो 14 मिनट बाहिर त्यो कभर गरिसकेको छ नि। आँडा चौकिट अगाडिपट्टि बढ्दै ग्यालेक्सीको टिम रहेको छ, अलरेडी ग्यालेक्सी टिमले 4 किल निकालिसकेको छ अगेन्स्ट आइजी भने चाहिँ। लेट्स सी हाम्रो थर्ड सर्कल चाहिँ कस्तो वेमा चाहिँ एउटा फर्म हुनेछ आफ्नो फेभरेट टिमलाई। ह्यासट्यागको साथमा सपोर्ट देखाउन नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला, एज वी हेभ स्टिल एराउन्ड 14 to 15 टिम्स इन द गेम, एज एनीको टिम मेबी डार्कको नाममा खेलिरहेको छ। सो त्यहाँ हाम्रो डार्कको टिम बन्दै रहेछ, क्लोज बाई भाइब्सको टिम रहेको छ। सो भाइब्सको अगेन्स्टमा एक्सन आउने चान्स निकै नै हाई चाहिँ रहन सक्छ। सो त्यहाँबाट हाम्रो डिआरएसको टिम बन्दै रहेछ, मिथ नेपालको टिम बन्दै एउटा क्लोज भएर रहनेछ। सो जोन आएको छ डिआरएसले सेन्टर, ओके डिआरएसले सेन्टर रहेको छ, डिआरएसले यो गेममा पोइन्ट्स निकाल्नै पर्ने हुन्छ। लास्ट गेम एउटा 5 पोइन्ट्सको साथ म्याक्जिन निकालेको थियो विच इज नट गुड, बट यो गेममा एउटा निकाल्न हाम्रो अपर्च्युनिटी रहेको छ। त्यही भएर चाहिँ एउटा चाहिँ हाम्रो डिआरएसको लागि चाहिँ राम्रो गेम चाहिँ मान्न सकिन्छ। सो त्यहाँबाट हाम्रो ग्यालेक्सीको टिम टिटुकेको टिम पनि क्लोज बाहिर रहेको छ, त्यहाँबाट हाम्रो टिटुकेको टिम स्लोली अगाडिपट्टि बढ्दै जेन लेजेन्ड देख्न पाइनेछ। बिलालको लागि चाहिँ हाम्रो जेन डाउन रहनु भएको छ भने चाहिँ फ्रेन्सी अगाडिपट्टि बढ्दै हातमा रहेको छ एम4एच उजीको साथमा। हाम्रो थर्ड सर्कल त्यहाँबाट फर्म भइसकेको छ, अलमोस्ट एराउन्ड 1 मिनटमा चाहिँ हाम्रो जोनको क्लोजिङ पनि त्यहाँबाट आउनेछ। सो फ्रेन्सी अगाडिपट्टि बढ्दै नियर बाई टिटुकेको टिम रहेको छ, एज ग्यालेक्सी टिम अलरेडी 5 किल निकाल्छ, टिटुके 2 म्यानको साथमा त्यहाँबाट कन्ट्रोल रहेको छ। सर्ट्सलाई चाहिँ ट्राई गर्न सक्नुहुनेछ एज फ्रेन्सी, त्यहाँबाट सर्ट्सलाई ट्राई गर्दै। सो लेट्स सी यहाँबाट चाहिँ हाम्रो ग्यालेक्सीको टिम नेटकोलाई ट्राई गर्दै त्यहाँबाट अनिस बडाक्सको साइडबाट डाउन निकालिन्छ थानोसलाई। यस यहाँ चाहिँ एउटा निकै अब इन्ट्रेस्टिङ फाइटहरू चाहिँ देख्न पाइनेछ फर्दर गेममा चाहिँ। सर्ट गएको छ लेजेन्ड, एउटा सर्ट जानेछ इजिली फिनिस अप निकालिन्छ लेजेन्ड गेमबाट एक्जिट। जेन एज अ सोलो प्लेयर फ्रम टिम टिटुके, एज टिटुकेलाई चाहिँ निकै नै भारी भार चाहिँ परेको छ, जाइब अगाडिपट्टि बढिसक्नु भएको छ। चोकेटलाई पनि देख्न पाइन्छ फ्रेन्सी र हार्डवेनको साथ, अब ग्यालेक्सीले फाइनली यो गेममा चाहिँ निकै राम्रो पोइन्ट्स कलेक्ट गर्छ भन्ने चाहिँ आशा राख्दछु। टिटुकेको टिम अब चाहिँ सोलो प्लेको साथमा चाहिँ फर्दर गेम देखाउन पर्नेछ र फर्दर गेम चाहिँ कन्टिन्यू गर्न पर्नेछ। हार्डवेन देख्न पाइनेछ, त्यसलाई भेहिकल अगाडिपट्टि बढ्न चाहनुहुनेछ भने हाम्रो थर्ड सर्कलको क्लोजिङ अबको अलमोस्ट 30 सेकेन्ड्समा चाहिँ आउनेछ। सो लेट्स सी हाम्रो फोर्थ सर्कल चाहिँ कुन टिममा चाहिँ बढी फेभर गर्छ। डिआरएसको लागि चाहिँ कम्प्लिटली सेन्टर रहेको छ, एज हिल एरिया पनि रहेको छ भनौँ। सो डिआरएसको लागि चाहिँ यदि यो गेममा चाहिँ राम्रोसँग आफ्नो पोजिसन एक्वायर गर्न सक्यो भने चाहिँ निकै राम्रो किलको साथमा चिकन डिनर पनि आउने सम्भावना निकै नै हाई रहेको छ। कम्प्लिटको साथबाट नेमेसिसलाई फिनिस अप निकालिन्छ हाम्रो इडब्ल्युडीको साइडबाट। सेल बाइको नि एक्जिट चाहिँ रहनेछ यस गेमले पनि त्यहाँबाट अलमोस्ट 17 मिनट्स कभर गरिसकेको छ नि। माफ इनिङ्स अब विदाउट मिनी अगाडिपट्टि स्पोर्ट गर्न चाहनुहुनेछ, स्कारल पनि देखिरहेको छु हातमा। भाइब्सको साइडबाट त्यहाँबाट हाम्रो जिगल, यस त्यहाँबाट चाहिँ हाम्रो असोसिएसन पनि देख्न पाइनेछ। प्रविन्न किलोको साथमा खेलिरहेको छ हाम्रो भाइब्सको टिम भने चाहिँ यहाँ हिल साइडतिर चाहिँ रहेको छ हाम्रो डिआरएसको टिम। डिआरएस फिलहालबाट निकै राम्रो पोजिसन कभर गरेर बसेको छ, यदि यो पोजिसनमा राम्रो पोइन्ट्स निकाल्न सक्यो भने चाहिँ डिआरएसलाई क्याच गर्न निकै नै अप्ठ्यारो रहन सक्छ। एकताको टिम पहिलो गेममै एराउन्ड 14 किल चिकन डिनर निकालेको छ, जसले गर्दा एउटा ह्युज जम्प चाहिँ एकताको टिमले पाइसकेको छ। एन्ड त्यहाँबाट हाम्रो थर्ड सर्कलको क्लोजिङ आउँदैछ, गेमले पनि अलमोस्ट त्यहाँबाट चाहिँ 17.5 मिनट चाहिँ अलमोस्ट कभर गर्न चाहिँ पुगिसकेको छ। सो वी ह्याभ पाइप्स, वी ह्याभ इडब्ल्युपी, ओके इडब्ल्युपी पनि देख्न पाइन्छ। सेल बाहिर त्यहाँबाट थानोस र लुज गरेको थियो सजन र मिस्टर बर्डको साथमा चाहिँ स्टिल डब्ल्युबी, सरी हाम्रो इडब्ल्युबीको चाहिँ फाइट चलेछ। यो टिमको पहिला डब्ल्युबी थियो एन्ड इडब्ल्युबी भएको छ अहिलेको लागि। सो वाइल्ड बिस्ट थियो बट अहिलेको लागि चाहिँ वाइल्ड बिस्ट समथिङ त्यही होला सर्ट फर्ममा छ। एउटा हाम्रो डोरी पनि देख्न पाइन्छ, टिआनडीको टिम अगाडिपट्टि बढ्दै सिङ्गल किल निकालिसकेको छ। 15 टिम 48 प्लेको साथमा यहाँबाट चाहिँ हाम्रो गेम मिरामर चलिरहेको थियो। हाम्रो फोर्थ सर्कल त्यहाँबाट एनी टाइम फर्म हुनेछ। सुसाङको साथबाट वाइट केटिएमबाट आउनु निकाल्छ, डोरीमन अगाडिपट्टि बढ्छ, सुसाङको साथबाट केटिएमलाई फिनिस अप निकाल्छ। टिआनको टिमले आफ्नो एउटा प्लेयर लुज गर्नेछ, हाम्रो फोर्थ सर्कल पनि त्यहाँबाट एनी टाइम चाहिँ फर्म हुनेछ। हाम्रो सर्कल कस्तो फर्म हुनेछ त्यो कुरा नि हामीले देखाउनेछौँ। बट कम डाउन सर्ट जानेछ
स्वयंसिद्ध साइबर जहाँ सर्ट सर्ट को ट्राई अप करते हम हिरो को टीम कंप्लीट हिल साइड तरह इज हम मिनास डेल भैली को साइड तरह देखने पाँच आईआर टू निकल कम एसपी साथ में गन डाउन देखी रखे जोन को लड़ी आपको एप्रोच दिखाई सकूस हम फोर्थ सकल आने बड़क यहाँ हम पीरो को टीम थ्री मैन को साथ में रहेंगे कन डाउन को साथ में कन्वर्ट रही सकते आईआर टू लाइन जोन जाना पर्ने होने सो आपको टीम में हैशटैग को साथ में सपोर्ट देखना नबिर्स प्रब्लम के मन पड़ रखे हम डिस्कॉर्ड एंड इंस्टाग्राम एनी टाइम खुला तैयार आपको फीडबैक देखा सकूने इज मेरे लिए न्यू कुछ हो मैं कई कुछ कंट्रोल कर रखे जस्ट आई एम डुइंग माई कास्टिंग सो ते भर से अलग मैं अप्ठारो भैर सो यहाँ हम टुक टुक देखना पाँच अस्मित एस डोरेमन र अनीश बटाक के साथ में एज हम अनीश बटाक सीधा स्कार हाथ में थम्सन भी रहे सो यहाँ हम जोन भी देखाने सो जोन लेट्स जोन कसरी बन सी एक समय से तैयार देखाने टीएनडी को टीम अगड़ीपटी बढ़ते सो तैयार हम टीएनडी को टीम सोली सोली अगड़ी सो टीएनडी को टीम स्टोरी अगड़ीपटी बढ़ते अनीश बटाक चाँडा विंग स्मित देखना पाइने इस डोरी में टुकटुक को साथ में खेली रखे हम टीएनडी को टीम एक्सक्लूज है तरह डीआरएस को टीम रखे इस डीआरएस हेने मिनी मैप में वी कैन सी स्टिल कैरी द सेंटर सो ये डीआरएस गेम रामस कवरअप कर वहाँ अलग तल झारना अप्ठारो बट गैलजेन डाउन रहने गैलजेन डाउन अब डीआरएस को क्लोजिंग आने से ओके भेकल को साथ में डीआरएस को प्लेयर तैयार क्लोजिंग निकलते वी कैन सी निमा आई सकूँ बाइज निमा तरह फल बैक निकलते फाइट रिक्स रहने यहाँ पर डीआरएस की टीम को निकलने ट्रबल इस माफी निजा को साइड डोरे मैं ट्रेन में डाउन निकाल चौकी को साइड जिकल डाउन निकाली निमा को पुछ आने विद दैट व्हीकल इज बाकी डीआरएस की टीम स्लोली क्लोजिंग से निकालने हम फोर्थ सर्कल को तरह क्लोजिंग आगे निमा अगर बढ़े बढ़े हाथ में स्टार रखे बट पोसिबल रहें एंड तरह डाउन फिनिश इजिली अनीश बटाक को साइड कर एंड डीआरएस दोसों कैजुअलिटी फेस करना पड़ने गैलजेन डाउन एज हम टीएनडी को साइड डोरे मन डाउन टू बी टू को फाइट रहने लड़की अब बोरो माफी जाने कसरी फाइट निकालने बड़ा टू टू को साइड बोरो डाउन फिनिश निकालें अलिपटि ओवर कमिट करें कि अलग लेट इंट्री निकालेको इज कपल अफ डाउन निकालेको भए चाहिँ अलिकति ठीक हुन्छ इज निमा जानु भयो डाउन फिनिश बोरो जानु भयो डाउन फिनिश माफेनिजा जानुहुन्छ भने चाहिँ माफेनिजालाई नि इजिली टेक डाउन चाहिँ गर्न सक्छ सो डीआरएस चाहिँ अलिकति यहाँ चोक गरे आफ्नो साइडबाट यदि सबैजना एकैचोटि पुसको लागि गएको भए चाहिँ अलिक बेटर रहन्थ्यो होला बट वान बाई वान गरेर चाहिँ अलिकति त्यहाँबाट प्रब्लम चाहिँ क्रिएट भएको छ इज विकान चाहिँ बिटुडब्ल्यूको टिम रहेको छ आरयुएसको टिम पनि देख्ने चाहिँ पाइनेछ सो यहाँ चाहिँ हाम्रो सिधा अगाडिपट्टि बढ्दै हातमा रहेको छ एम फोर एज मिनीको साथमा माफी निजाको साइडबाट एकताको ग्यारेन्टीलाई चाहिँ डाउन निकाल हाम्रो बुल्सको ड्राकनको साइडमा मफिना डाउन निकाल्छ फ्रेन्जीको साइडबाट किलरलाई फिनिस अप निकाल्ने 14 टिम्स 40 प्लेको साथ म्याप टाढा जुन चाहिँ हाम्रो एसबीको लागि आएको छ यस मिथ नेपाल पनि त्यहाँबाट अलमोस्ट दुईवटा टिम बाहेक सबै टिम चाहिँ जोन भएर यस जोन भएर म्याक्सिमम् फाइट्स त्यहाँबाट रहेको छ यता हाम्रो माफिनि कम्प्लिट त्यहाँबाट एकताको अगेन्स्टमा बिटुडब्ल्यूको टिमलाई नि क्लोज भएर चाहिँ देख्न चाहिँ पाइनेछ सो पिरोको टिम टुको साथमा एक्जिट चाहिँ निकाल्नेछ एकजना हाम्रो पिरोको टिमकोलाई चाहिँ टुकुको साथमा एक्जिट एउटा सित नेटलाई ट्राई गर्दै गन्डाङको साइडबाट हाम्रो छेनोलाई फिनिस अप निकालिन्छ सितको साइडबाट मिराकालाई एक्सल डाउन निकालिन्छ यस ग्याङटे पनि त्यहाँबाट चाहिँ गेमबाट एक्जिट निकाल्नेछ ड्राकनको लागि आउने छ डोमिनेसन यस सित ब्याक टु ब्याक थ्रोको साथमा त्यहाँ युज गर्दै अनिटको त्यहाँबाट एक्जिट आउँछ अलग्गै साइडमा चाहिँ हाम्रो टिम लाइक गेममा चाहिँ निकै नै ह्युज चेन्जेस आएको छ 14 टिम्सबाट 12 टिम्स भएको छ एन्ड अलमोस्ट 50 प्लेयरबाट 28 प्लेयर भएको छ सो एउटा निकै एउटा इन्टेन्स माल कम्प्लिटली सबै टिमहरू चाहिँ एजमा रहेको छ जोन इन्टर गर्न पनि जाइबेको छ बट ड्राकेनलाई डाउन फिनिस निकालिन्छ ग्यालेक्सीको टिमलाई त्यहाँ ब्याक टु ब्याक किल्स आउँछ ग्यालेक्सीको साइडबाट निकै ह्युज टिमको साथमा देख्न पाइन्छ ग्यालेक्सीको लागि 9 किल आएको छ सो त्यहाँबाट ग्यालेक्सीले यो गेममा चाहिँ निकै राम्रो डोमिनेसन देखाइरहेको छ आफ्नो गन पावर देखिरहेको छ भने चाहिँ लेट्स सी ग्यालेक्सीको फर्दर गेम चाहिँ कसरी चाहिँ रहने सो वी क्यान सी त्यहाँबाट हाम्रो बाइब्सको टिम प्रविन रहेको छ असिसिङको साथमा जिगालाई किलर त्यहाँबाट लुज गर्नेछ नि बाइब्सको टिम एउटा मुभ गर्दै एकजना हाम्रो पाँचौँ सर्कल क्लोजिङ पनि अब अलमोस्ट 10 सेकेन्ड्समा आउने चाहिँ अलमोस्ट गेमले पनि 22 मिनट चाहिँ कभर गरिसकेको छ एन्ड असिसिङको लागि त्यहाँबाट आउने एउटा डोमिनेसन सो बाइब्सको टिम किल्स निकालेको छ बट आफ्नो लाइक प्लेयरहरू वान बाई वान लुज गरेको छ जसले गर्दा युज क्याजुअलिटी रहने चाहिँ फर्दर इज मिरामर माली तपाईँले चाहिँ रिच टु रिच फाइट इज 4v4 फाइट चाहिँ धेरै परेर चाहिँ असिसिङ त्यहाँबाट ड्यामेज फेस गर्दै चर्च आएको छ बट रिफ्लेक्स जाने कोसिस बट चोकेटको साइडबाट इजिली टेक डाउन गरिन्छ अनि त्यहाँबाट चाहिँ गर्न ट्राई गरिन्छ प्रविन त्यहाँबाट स्टिल रहनु भएको छ प्रविन गरिन्छ सर्ट एन्ट्री बट ओके माफिया निजाको साइडबाट ब्याक स्टाफ आउनेछ माफियाको लागि त्यहाँबाट तिनवटा खेल एज डोमिनेसन माफिया निजाको लागि चाहिँ आउनेछ गेममा सोडा माफी निन्छ सोलो प्लेयर आफ्नो टिमलाई पुस गरेर राख्नु भएको छ ओभरअलमा टिआरएसको लागि 4 किल आएको छ गन डाउनको लागि एउटा डोमिनेसन आउनेछ माफी निन्छ उद्याट स्कार एउटा नियर बाई हाम्रो एकताको स्पाइक वानलाई देख्न चाहिँ पाइनेछ जेनको गेमबाट आएको छ टिटीको टिम पनि सिङ्गल किलको साथमा चाहिँ गेमबाट चाहिँ बाहिरिनेछ सो
तपाईँले फिलहाल एउटा डिआरएसको टिम एकताको टिम र पिएनको टिम र बाइसको टिममा चाहिँ ग्राउन्ड एरियामा देख्न पाउँछ। ब्याकग्राउन्डमा पनि बगी लाइक अफ एङ्गलमा नि बडी फाइटहरू रहेको थियो, जुन चाहिँ चाहिँ विराजको टिम रहेको छ, मित नेपालको टिम, एसबीको वाडुको साथबाट जुटाने छ, वाडुको ल्यान्डबाट अगाडिबाट चढ्नु गएको छ, मेबी पुसिनको लागि जान जान्छ, वान टू विनको टिम, थ्री टू चार्जिङ सर्ट्स गएको छ, त्यसले टेकडाउन गर्नु दिन्छ, नेट आएको छ वाडुको अगेन्स्टमा, वाडु कम्प्लिट कभरमा, अब एसबीको टिम आएर चाहिँ पुसको लागि ट्राई गर्नुपर्छ। एक्स टिम पनि भेहकल लिएर चाहिँ अगाडिपट्टि बढिसक्नु भएको छ, हाम्रो एसबीको टिम निकै पुसको मुडमा अगाडिपट्टि बढिसकेको छ, वाडुजीको साइडबाट फिनिस अप निकालिन्छ, मित नेपालको टिम ट्रबलमा, स्याडललाई त्यहाँ देख्न पाएन चाहिँ एचबीको लागि पहिलो किल्ला आफ्नो खातामा भने चाहिँ लेट चाहिँ मित नेपालको टिमले चाहिँ फाइट चाहिँ कसरी चाहिँ निकालेछ अगेन्स्ट टिम एचबी रहेको छ, अगाडिपट्टि बढ्न चाहनेछ ज्ञानको आयात्री एज अ सोलो प्लेयर पनि त्यहाँबाट रहनु भएको छ भने चाहिँ अब देखिरहेको छु हाम्रो टुकटुकलाई एउटा डोमिनेसन आउनेछ आफ्नो खातामा। सो लेडिजी यो गेम चाहिँ एचबीको लागि चाहिँ कस्तो जानेछ जसरी त्यहाँ हाम्रो बुल्सको टिममा लिएर चाहिँ त्रिकुलको साथमा आठ टिम रहेको छ, 14 टिमको लाइक सरी 14 प्लेयरको साथमा बाहिर माई ब्याड एज हाम्रो सिक्स तर्कको क्लोजर पनि यहाँ चाहिँ आउँदैछ, गेमले अलमोस्ट 24 मिनट चाहिँ कभर गरिसकेको छ, सिक्स टिम 12 प्लेको साथमा, डिआरएसको टिम चार किलोको साथमा एक्जिट निकालेछ भने भाइब्सको टिम त्यहाँबाट रहेको छ, टिएनडीको टिम धेरै छ, पिएनको टिमको गेमबाट एक्जिट रहनेछ, एज अब यहाँ रहेको छ टप सिक्स टिम 12 प्लेको साथमा, छोटो जङ्गो त्यहाँबाट क्लोजिङ आइसकेको छ, अबको केही छैनमा हाम्रो सेभेन्थ सर्कल पनि त्यहाँबाट ओजी देख्न पाइन्छ, अबको साथमा प्रवीणको अगेन्स्टमा सर्ट जानेछ, बट लेट्स यहाँ हाम्रो एचबीबाट राम्रो गेम पाइप्सको प्रवीणको अगेन्स्टमा सर्ट्सलाई ट्राई गर्दै नेपाल स्पोर्ट्सको टिम एक्जिट निकाल्नेछ, एज त्यहाँबाट चाहिँ हाम्रो एचबीको साइडबाट एउटा प्लेट डाउन, एज हाम्रो एकताको साइडबाट स्पाइक गर्ने चाहिँ सोलो प्लेट देखिरहेको छ, एज ग्यालेक्सीको टिम छ कि छैन भन्ने कुरा भन्छ, ग्यालेक्सीले निकै नै राम्रो गेम देखाइरहेको थियो, सो त्यहाँबाट हाम्रो टिएनडीको टिम रहेको छ, एचबी एज हाम्रो एकता एन्ड पाइप्सको टिम गेमबाट चाहिँ एक्जिट निकालेको छ, त्यहाँबाट फाइभ किल्स भने चाहिँ एज हाम्रो बुल्सको टिम रहेको छ, ग्यालेक्सी टिम म्याक्सिमम् किलको साथमा अलिक थोरै पोजिसन पोइन्ट्स निकालेर गेमबाट बाहिरिसकेको छन् टप फोर टिम सेभेन प्लेको साथमा। लेट चाहिँ अब चाहिँ कुन टिममा चाहिँ चिकन डेयर निकाल्छ, 3v2v1v1 फाइट रहेको छ, इफ आइ नट रङ बाई द वे टू टिम रहेको छ, अब रहेको छ 3v2 फाइट, एसबीको लागि त्यहाँबाट जोन जान पर्नेछ, बट त्यहाँबाट टिएनडीको लागि इजिली जोन कभर अप गर्न सक्छ, बट एसबीको टिम कम्प्लिट ओपन जान पर्नेछ, हाई हिल चढ्न पर्नेछ एन्ड माथिको एङ्गलबाट इजिली टेकडाउन चाहिँ गर्न सकिन्छ, बट एसबीको टिमले चाहिँ यो सिनारी चाहिँ कसरी फेस गर्छ भन्ने कुरा भन्छ, वाडुजी देख्न पाइनेछ, त्रिकुल सर्टमा एसबीको टिम ओजी अगाडिपट्टि पर्छ, टुकटुकको साइडबाट वाडुजीले डाउन निकाल्छ, 1v3 फाइट ओजीको अगेन्स्टमा, लेट चाहिँ ओजीले चाहिँ यो फाइट निकाल्नु सक्नु हुने हातमा रहेको छ, M4बाट पोसिबल रहेन एन्ड द्याट्स अ चिकन डिनर फर टिम टिएनडी लागेको छ आजको हाम्रो सेकेन्ड गेम चिकन डिनर विथ द्याट 14 किल्स, एज एसबीको लागि 3 आएको थियो, बुल्सको लागि आउनेछ 4, एकताको लागि सिङ्गल आएको छ, बाइब्सको लागि आउनेछ 6, एज हाम्रो डार्कको लागि 0, पिएनको लागि आएको छ 4 किल्स, हेसट्याग टिएनडी इन द च्याट, एज अन्डरक्सले चिकन डिनर निकाल्नु भनेको चाहिँ ह्युज कुरा हो, यस्तो ठुलो लबी मारे, एज यु क्यान सी म्याक्सिमम् टिम्सहरू जसले टायर वान टिम पनि रहेको छ, एसबी रहेको छ एकता भाइब्स इज डार्कको टिम भनेको चाहिँ हाम्रो जहाँसम्म लाग्छ एनीको टिम रहेको छ, बट आई मेबी रङ बट थाहा छैन, बट अब यहाँबाट चाहिँ हामी छोटो मिठो इन्टरभेन्सनको साथमा चाहिँ हाम्रो म्याच नम्बर 3 एज सक्यो भने चाहिँ हाम्रो रिजल्ट पनि लिएर चाहिँ आउनेछौँ है त।
दिल से
से ओके गाइस हामी चाहिँ रिजल्ट्स लिएर आइसकेको छौँ। हामी बटम अर ओभर देखि सुरु गर्ने छौँ। ओके आई क्यान सी हाम्रो टोनाडो गेमिङको लागि 29 आएको छ, हाई भोल्टेज द्याट 15, ब्ल्याक स्टिकको लागि 14 आएको थियो, भाइब्स स्पोर्ट्स द्याट 12, टिम ग्यालेक्सी द्याट 11 इज हाम्रो एकताको लागि आएको छ 9, पिएन क्रू द्याट 6 एन्ड डिआरएसको लागि 5 आएको छ। नि हाम्रो पहिलो पेज रहेको छ, हामी आज दोस्रो पेजसम्म चाहिँ जानेछौँ। मेज म्याच वानको रिजल्ट आएको छ, डाइरेक्ट म्याच टूको देखाइएको छ। अनि यु क्यान सी नेपाल स्पोर्ट्स द्याट 4, बन टु विन द्याट 4 एज वेल एज रोयल युनिटिजको लागि द्याट 3 आएको छ, चिटुके द्याट 2 एज हाम्रो पिरो अफिसियलको 2 आएको छ, मिथ नेपाल द्याट सिङ्गल एन्ड वाइल्ड बिस र इन्फिनिटी गेमर्स 0 पोइन्टको साथमा चाहिँ लबी फर्केको थियो। सो यही थियो हाम्रो म्याच नम्बर 2 को स्ट्यान्डिङ एज मिल्यो भने हामी म्याच नम्बर 3 एज म्याच नम्बर 4 अनि ओभरअल पनि देखाउन चाहिँ ट्राई गर्नेछौँ। बट तपाईँले प्लिज आफ्नो साइडबाट सपोर्ट देखाउनु, सक्दो सपोर्ट देखाउनु होला, यस्तै इभेन्टहरू फर्दर पनि आउनेछ। बट अब यहाँ चाहिँ हामी गेम लिएर चाहिँ छोटो ब्रेकमा चाहिँ आउनेछौँ, एराउन्ड 2 मिनट्स। प्लिज हाम्रो इन्स्टाग्राम पनि फलो गर्न नबिर्सिनु होला, हाम्रो फेसबुक पेज पनि गएर चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला। त्यही भन्दै चाहिँ अब हामीको एराउन्ड 2 मिनट्सको ब्रेकमा चाहिँ हाम्रो म्याच नम्बर 3 सानोको लिएर चाहिँ आउनेछौँ। We'll be right back.
ओके यहाँ से आज हम थर्ड मैच लेकर आई सकता है सो वी कैन सी हम प्लेन पाथ बने हम कैंपोंग साइड तीर बड़ी एंड इंडप होना पुगे काहो को साइड तीर सो त्यहाँ हाम्रो टिम सर आफ्नो लोकेसनतर्फ अगाडिपट्टि बढ्दै यता हाम्रो पिएनको टिम आफ्नो लोकेसनतर्फ अगाडिपट्टि बढिरहेको छ लेट्स सी कुन कुन टिमले चाहिँ कति कति पोइन्ट्स निकाल्नेछ सो यतापट्टि टिम ऱ्याङ्किङ चाहिँ अलिकति मिलाएको छैन होइन त्यो त्यसलाई धेरै फोकस आउट नगरौँ बट यु क्यान सी द किल लिडर बोर्ड त्यहाँ किल लिडर बोर्ड पनि रहेको छ त्यहाँबाट पनि चेक चाहिँ गर्न सक्नुहुनेछ डार्कको टिमबाट हार्ट इन साइडतिर मुभ गर्दै हाम्रो एचबीको टिम रहेको छ अल्फाको साइडतिर जाने गर्छ पिएनको टिम चाहिँ आफ्नो युजल लोकेसनसम्म देज त्यहाँबाट चाहिँ हाम्रो क्लोज बाई हार्ट इन साइडतिर देख्न पाइन्छ अलिकति रिभर साइडतिर चाहिँ सो पिरोको टिम देखिरहेको छ हाम्रो त्यहाँबाट अर्को टिम रहेको छ पिरो सँगसँगै एकजना टिएनडीको टिम देखिरहेको छ टिम्स द्याट आर प्लेइङ फट्टाडे इज एकता इज हाम्रो बुलास्टी रहेको छ बर्न टु विन वी हेभ टिम भाइब्स इज हाम्रो पिरोको टिम रहेको छ टी2कै रहेको छ डिआरएस टिम ग्यालेक्सी एन्ड वी क्यान सी जोन कम्प्लिट नर्दर्न साइडतिर परेको छ अब यहाँ कम्प्लिट साउदर्न साइडतिर बसेको टिम चाहिँ अलिक ट्रबल रहन सक्छ हेभी जोन ड्यामेज पनि फेस गर्नुपर्छ अलिक लेट रोटेसन प्रिफर गऱ्यो भने सो त्यही भएर चाहिँ टिम्सहरूले चाहिँ अलिकति आफ्नो साइडबाट चाहिँ क्विक रोटेसन चाहिँ निकाल्न पर्ने चाहिँ सो वी क्यान सी हाम्रो डिआरएसको टिम एजै माफिङ नेमार बोलेको साथमा एज डिआरएसको लास्ट गेमको कुरा गर्ने भने चाहिँ अलमोस्ट गेम आफ्नो हातमा थियो बट वान सुरुमा ग्यालजेन डाउन हुनुभयो त्यसपछि हाम्रो निमा जानुभयो निमा पनि त्यहाँ डाउन हुनुभयो एन्ड फिनिसअप पनि गऱ्यो अनि त्यसपछि हाम्रो बोरो जानुभएको थियो नि बोरोलाई डाउन फिनिस निकाल्यो बट एज इज प्लेइङ ओके ग्यालजेनको साइडमा एजै जोइन गर्नुभएको छ अब लेट्स सी डिआरएसको गेम चाहिँ कस्तो वेमा चाहिँ देख्न चाहिँ पाइने चाहिँ सानो डिआरएसको लागि त्यति राम्रो चाहिँ गएको छैन पास्ट टुर्नामेन्टहरू होइन डिआरएस चाहिँ अलिक सानोसँग त्यति राम्रो रिलेसन चाहिँ छैन भन्ने मिन्स सो डेट चाहिँ लेट्स यहाँ चाहिँ हाम्रो डिआरएसको सानोको गेम चाहिँ कस्तो वेमा चाहिँ देख्न चाहिँ पाइने चाहिँ सो वी क्यान सी यहाँ चाहिँ हाम्रो भाइब्सको टिम रहेको छ अनि तपाईँलाई सम्झाइदिउँ कि हाम्रो तिनवटा ग्रुप रहेको छ इन्भिन्सिबल रेड कम्ब्याट ब्लू एन्ड हाम्रो स्टिल ब्ल्याक एन्ड तिनटै फाइनल्स खेलिरहेको छ एन्ड तिनटै टिम लाइक तिनटै ग्रुपबाट एउटा टिमले चाहिँ स्कुटर जित्नेछ एन्ड तपाईँले रिजल्ट हेर्नु छ भने चाहिँ हाम्रो इन्स्टामा गएर फलो गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा लिङ्क राखिएको छ सो त्यहाँबाट चाहिँ हाम्रो इन्स्टा पनि फलो गर्न सक्नुहुन्छ फर्दर इभेन्ट्सहरूको लागि चाहिँ एन्ड तपाईँले धेरै कुराहरूले चाहिँ कृषि लाइक अलिकति दोष दिइराख्नु भएको छ कि हामीले यो इभेन्ट अलिकति प्रपर वेमा गर्न ट्राई गरिरहेको छ त्यसले गर्दा चाहिँ अलिकति इस्यु भइरहेको छ बट त्यो कुराहरू फिक्स हुन्छ बट वी क्यान सी एकताको टिम रहेको छ स्पाइक वान एक्स इज हाम्रो मिराकल इज हाम्रो बर्ड च्यान्टेर ग्यान्टीको साथ खेलिरहेको छ हाम्रो एकताको टिम भने चाहिँ एकताको लागि पहिलो गेम अति नै बबाल गएको थियो बट त्यो पछि गेमहरू चाहिँ लाइक अलिक लाइक हाम्रो सेकेन्ड गेम चाहिँ त्यति राम्रो वेमा चाहिँ गएको थिएन भनेर चाहिँ मिल्छ हाम्रो पहिलो जोनको क्लोजिङ त्यहाँबाट आउने चाहिँ सानोको जुन अति नै फास्ट फरवर्ड हुन्छ डिआरएस कम्प्लिट गएको थियो हाम्रो ब्राबोको साइडतिर भनेछ लाकोविको साइडतिर देख्न पाइनेछ च्यान्टे वी क्यान सी हाम्रो ग्यान्टे इज हाम्रो स्पाइक वान र मिराकलको साथमा चाहिँ एकताको टिम देखिरहेको छ इज वी क्यान सी भाइब्सको टिम रहेको छ इज हाम्रो टिटुकेको टिम लेजेन्ड देख्न पाइन्छ सियो रहनु भएको छ जेन र सन्देशको साथमा चाहिँ खेलिरहेको छ सो लेट चाहिँ टिटुकेको गेम चाहिँ कस्तो वेमा चाहिँ देख्न पाइनेछ फिलहाल टिटुके त्यति राम्रो पोइन्ट चाहिँ कलेक्ट गरेको छैन इज लास्ट गेम ग्यालेक्सीको साइडबाट वाइप भएको थियो अनि त्योभन्दा पहिलाको गेम पनि त्यति खासै राम्रो चाहिँ गएको छैन टिटुकेले सो टिटुकेले आफूलाई पुस गर्न पनि हुन्छ राम्रो पोइन्ट्स कभर अप गर्न पनि हुन्छ त्यसले गर्दा टिटुकेले चाहिँ अलिकति राम्रो गेम देखाउनै पर्ने हुन्छ टिटुके न्युली फर्म छ इज सियो सन्देश इज लेजेन्ड चाहिँ अलरेडी पिएनबाट आएको तिनवटाको बिचमा निकै राम्रो सिनर्जी छ होला बट जेन एज आफ्नो टिमलाई लिड गरिराख्नु भएको त्यसले गर्दा चाहिँ अलिकति कम्युनिकेसन ग्याप चाहिँ मेबी टिटुकेकोमा रहेको होला जस्तो त्यसले गर्दा त्यसले गर्दा चाहिँ टिटुके अलिकति गेम चाहिँ डाउन गएको हो कि भन्ने पनि हुन्छ बट अलरेडी चाहिँ फर्दर गेमहरूमा चाहिँ इम्प्रुभ गर्छ कि भन्ने कुरा बट वी क्यान सी आरयुएसको टिम पनि रहेको छ 16 टिम 64 प्लेको साथमा चाहिँ खेलिरहेको छ भने चाहिँ लेट यहाँबाट चाहिँ हाम्रो आरयुएसको टिमले चाहिँ कसरी चाहिँ गेम देखाउने छ डक्सो साइडमा रहेको छ अलमोस्ट 1500 मिटर्स त्यहाँबाट जोन कभर अप गर्नुपर्ने हुन्छ निकै नै लामो डिस्टेन्स रहेको छ अलमोस्ट उहाँले जोन पुग्दा पुग्दा चाहिँ लगभग थर्ड जोन बनिसकेको हुन्छ स्यानकमा जोन स्ट्रिङ अति फास्ट हुन्छ तपाईँको लाइक जोन बाई जोनको टाइम पनि अलिकति कम हुने गर्छ जस्तो त्यसले गर्दा चाहिँ टिम्सले चाहिँ छिटोभन्दा छिटो चाहिँ आफ्नो रोटेसन चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ सो हाम्रो ग्यालेक्सीको टिम जाइबु चोकेट फ्रेन्जी र हार्डरनको साथमा खेल्थ्यो त्यो लास्ट गेमको कुरा गर्ने भने चाहिँ किल अति बवाल गरेको थियो बट अल अफ अ सडन टिम 81 वाइप भयो त्यसले गर्दा चाहिँ अलिकति भार परेको हो कि जस्तो लागिरहेको छ ग्यालेक्सीको टिमलाई पोइन्ट्समा अलिकति तल रहेको छ सो वी क्यान सी हार्डरन चोकेट जाइबु र फ्रेन्जीको साथमा चाहिँ एउटा हाम्रो ग्यालेक्सीको टिम खेलिरहेको छ भने चाहिँ प्लिज आफ्नो टिममा चाहिँ ह्यासट्यागको साथमा सपोर्ट देखाउन नबिर्सनु होला हाम्रो स्ट्रिममा लाइक सेयर फलो सब्सक्राइब पनि गर्नु छ नबिर्सनु होला हाम्रो इन्स्टा फलो गरिदिनु होला अनि फेसबुकमा हेरिरहेको सबैले आएर चाहिँ युट्युबमा पनि सब्सक्राइब चाहिँ गरिदिनु होला सो त्यही भन्दै चाहिँ हाम्रो पहिलो जोन अलमोस्ट हाफ अफ दुबई चाहिँ कभर गरिसकेको छु एसबीको टिम जोनतर्फ चाहिँ आफ्नो एउटा एप्रोच देखाउनु पर्ने हुन्छ अलमोस्ट 50% जति त वाटर एरिया कभर गरेको छ त्यसले गर्दा अलिकति ल्यान्ड एरिया कम भएको कारणले चाहिँ फाइटहरू इन्टेन्स पनि रहन सक्छ बट फर्दर गेममा चाहिँ हामी त्यो कुराहरू पनि फाइन्ड आउट चाहिँ गर्नेछौँ
एन्ड लेट्स गो फर 400 लाइक्स एज वेल एज 400 लाइक्स पुग्ने आँटेको छ. सो प्लिज प्लिज 400 लाइक्स पनि कम्प्लिट गराइदिउँ. सो फिलहाल एसबी एक्सट्रिम हाबुक वार्ड जिरो त्यसरी हाम्रो ओजीको साथमा इफ आम नटरङ एसबीको टिम रहेको छ भने जोन विकेन्सी कि कम्प्लिट नर्दर्न साइडतिर पियानोको टिमले ग्यालेक्सीको टिमलाई सेन्टरतिर भन्न मिल्छ. अरू अघि पियानो र ग्यालेक्सीको टिमको बिचमा फाइट पनि स्टार्ट चाहिँ भएको छ. सो ग्यालेक्सी र पियानोको बिचमा निकै इन्ट्रेस्टिङ फाइट चाहिँ रहन सक्छ. इडब्ल्युबीको टिम खाओको साइडतिर टिटुकै मङनाई यसजना हाम्रो डिआरएसको टिम चाहिँ बानको साइडतिर देख्न पाइन्छ. बिटिडब्ल्युको टिम स्लोली स्लोली चाहिँ आफ्नो फर्दर जोनतर्फ चाहिँ एउटा एप्रोच देखाउँदै स्क्याम्पोङको साइडतिर लुट्ने गर्छ. एन्ड स्लोली आफ्नो जोनको एउटा एप्रोच देखाउँदै विकेन्सी जोन बाहिर कम्प्लिटली एज स्यामीको साइडबाट त्यो टिम मुभ गरिरहेको छ. एक्ज्याक्टली यो टिममा चाहिँ डाउन आइडिया छैन बट विकेन्सी एउटा गन डाउनको साइड एज विकेन्सी आइआर टु डाउन रहेको छ. मित नेपालको टिम को बिचमा चाहिँ एउटा पियानोको टिमको चाहिँ फाइट रहनेछ. सो पियानोको टिम डाउन त्यहाँबाट निकालिन्छ. वाइट केटिएम सर्टलाई ट्राई गर्दै गरिराख्नु भएको छ भने चाहिँ हाम्रो गनडाउन र वाइट केटिएम चाहिँ डुओको साथमा रहेको छ. रिभ्याप दिन पनि चाहिँ स्मोकको साथमा कभर बनाउनु पर्ने हुन्छ. 16 टिम 62 प्लेको साथमा गनडाउन पुस्कोलाई ट्राई गर्दै एज हाम्रो ड्र्याको एक डाउन रहेको छ. लुफीले निकाल्न पनि चाहिँ 1v2 फाइट अगेन्स्ट टिम टिएन एज आइसकेको छ. अलमोस्ट थर्ड पार्टीकोलाई चाहिँ ग्यालेक्सीको टिम चाहिँ इन्गेज गर्न चाहिँ आउन ट्राई गरिरहेको छ. जाइबीको साइडबाट डाउन निकालिनेछ. पियानको गन डाउनलाई एकजना रिभर दिने मौका रहेको छ. चाहिँ हाम्रो लेट्स लुफीले त्यहाँ किल सेकर गर्नेछ अगाडिपट्टि बढ्दै एज चोकिनको चोकेटको साइडबाट हाम्रो क्वान्टम एसलाई पनि डाउन चाहिँ निकालिनेछ. सो सो वी क्यान सी एन्ड हाम्रो हार्ड रन स्लोली अगाडिपट्टि बढ्दै ग्यालेक्सीको टिम रहेको छ. क्वान्टम एस फिलहालकोलाई डाउन, वाइट केटिएम रहेको छ, पुस्कोलाई अगाडिपट्टि बढ्दै फ्रेन्सी पनि देख्न पाइनेछ. हार्ड रन अगाडि गरिसक्नु भएको छ. इजी त्यहाँबाट रिनको नाम रिफ्लेक्स देखाइनेछ. एज हार्ड रनको साइडबाट त्यहाँबाट इजिली फिनिस अप निकालिन्छ. पिएनको लास्ट प्लेयर चाहिँ यहाँ ट्रक रहेको छ. प्लस बटाक्स दिन पाइन्छ. अलमोस्ट 4 टिम एउटै पोजिसनमा रहेको छ. त्यसले गर्दा फाइटर चाहिँ बढी नै इन्टेन्स हुन्छ गइरहेको छ. सर्ट आउनेछ, प्लस बटाक्स डाउन. अब त्यहाँबाट रिजनले रेडले चाहिँ फाइट निकाल्न पनि हुन्छ. प्यानिक पनि डाउन रहेको छ. रिभाइभ दिने कोसिस एज ग्यालेक्सीको साइडबाट जाइबु डाउन. चोकिट र हार्ड रन चाहिँ फाइट निकाल्न पनि हुन्छ. एज जाइबु अलिकति फल ब्याक निकाल्दै रिभाइभको लागि चाहिँ मेबी त्यहाँबाट चाहिँ हाम्रो हार्ड रन अगाडिपट्टि बढ्न चाहनुहुनेछ. सो लेट्स सी यो फाइट चाहिँ कसरी चाहिँ कन्भर्ट हुनेछ. एज पियानको टिम चाहिँ 3 गोलको साथमा चाहिँ गेमबाट एक चाहिँ निकाल्ने छ. अलिक डिले भएको छ बट केही छैन. हाम्रो चोकिट अगाडिपट्टि बढ्दै हातमा रहेको छ. एक क्यामेरा एम4को साथमा चोकिट नेटको लागि ट्राई गर्दै गोइङ फर अ ऱ्यान्डम नेट. एउटा निकै नै राम्रो नेट रहन सक्छ. रिजन डाउन 1v बाई दुई वाइ जहाँसम्म लाग्छ 2v2 को फाइट रहेको छ. क्लच बटाक्स कटेर चोकेट गएको म्याक्सिमम् कनेक्सन आएको छ बट डाउन निकाल्न सफल रहेन. सो लेट्स सी हामीले चाहिँ क्लच बटाक्स एउटा थ्रुबेलको लागि ट्राई गर्दै लेट्स सी कस्तो होला कनेक्सन आउँछ. मेबी डाउन त्यहाँबाट निकाल्छ कि ओके द्याट्स अ पर्फेक्ट नेट. एज यहाँ क्लच बटाक्सबाट चोकेटलाई डाउन फिनिस निकालिनेछ. अब एक्सोको साइडबाट लास्ट एउटा प्लेयर जहाँसम्म लाग्छ त्यहाँबाट बाहिर डुओको साथ मिसिल रहेको छ. जाइबीले रिभाइभ पाइसक्नु भएको छ. अब हार्ड रनर जाइबीले चाहिँ 2v2 को फाइट अगेन्स्ट आइजे निकाल्न चाहिँ पर्ने हुनेछ. सो हाम्रो बबाल इज सरी हाम्रो क्लच बटाक्स हेर्न पाइन्छ. रेडको साथमै जाँदा हार्ड रन पनि दिइरहेको छ. एउटा निकै नै राम्रो फाइट इज यस्तो 4-5 टिमको बिचमा चाहिँ यही ठाउँमा फाइट भएको छ. यदि यो फाइट यो टिमको ठाउँमा चाहिँ फाइट चाहिँ अलिक बढी नै देखिन्छ. जोन मेन आइल्यान्डतिर अलिक बढी परेको छ भने चाहिँ यहाँबाट हार्डको साइडको टिमहरू पनि यही साइडतिरबाट आउँछ. त्यसले गर्दा यहाँपट्टि चाहिँ अलिक इन्टेन्स हुन जान्छ फाइट. इज पियानको टिम पनि कम्प्लिटली वाटरको थ्रुबाट चाहिँ आएको थियो. यहाँबाट इजिली वाइपबाट पनि भएको छ. थ्रु टिम ग्यालेक्सी भनेर डिआरएसको टिम बिटुके गएसमा बिटुडब्ल्यू बाई द फाइट चाहिँ निकाल्दै एउटा हार्ड रन देख्न पाइन्छ. उता थम्सन चाहिँ हातमा एम4 पनि रहेको छ. रेडको साइडबाट स्लोली क्लोजिङ निकाल्दै रेडलाई मेबी इजिली टेक डाउन गर्न सक्नुहुन्छ. हार्डको साइड एक्सपोर्ट गर्ने बट पोसिबल रहेन. एन्ड आइजीको टिमले त्यहाँबाट चाहिँ वाइपआउट गर्नेछ. ग्यालेक्सीको टिमले आइजीको लागि चाहिँ त्यहाँबाट आउनेछ कपाल अफ किल्स आफ्नो खातामा. एकताको टिम देखिरहेको छ. एकताको टिम रहेको छ 4 म्यानको साथमा. सो लेट्स यहाँ चाहिँ एकताको टिमले चाहिँ कस्तोवाला गेम देखाउनेछ. हाम्रो थर्ड सर्कल एनी टाइम त्यहाँबाट फर्म हुनेछ. 13 टिम 46 प्लेको साथमा च्यान्टी उताबाट एम्परेज एक क्याम्प पनि रहेको छ हातमा. थर्ड सर्कल त्यहाँबाट बनेछ एनी टाइम. यस गेमले पनि अलमोस्ट 9.5 मिनट चाहिँ कभर गरिसकेको छ. सो यहाँ चाहिँ आफ्नो टिममा चाहिँ प्लिज ह्यासट्यागको साथमा सपोर्ट देख्न नबिर्सिनु होला. लाइक गर्न नबिर्सिनु होला. अलिकति हल्का फुल्का च्यानललाई सपोर्ट पनि देखाउँदै गरौँ. यदि मन परिरहेको छ भने चाहिँ प्लिज लाइक गरिदिनु. हाम्रो इन्स्टा पनि गरेर फलो गर्न चाहिँ नबिर्सिनु होला. डिस्कर्ड पनि रहेको छ. डिस्कर्ड पनि गरेर जोइन गर्न नबिर्सिनु होला. एन्ड फेसबुकमा हेरे जति सबैले चाहिँ प्लिज आएर युट्युबमा आएर पनि सपोर्ट चाहिँ देखाइदिनु होला. एन्ड फिलहाल चलिरहेको छ हाम्रो टिभीएस 125 प्ले स्मार्ट पिजन सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप अर्गनाइज बाई गुड गेमिङ कम्पनी. एन्ड जोन त्यहाँ देख्न सकिन्छ. हार्ट इन एज वेल एज
ट्याम्पोङको साइडतिर चाहिँ सरी ट्याकमोकको साइडतिर चाहिँ कभर गरेको छ। त्यसले गर्दा चाहिँ अलिकति जोन कता जान्छ एज हार्टिङको साइडतिर आउने चान्स निकै नै हाई रहेको छ, ट्याकमोकको साइडतिर जाने चान्स पनि निकै नै हाई रहेको छ। त्यसले गर्दा अलिकति स्क्याम पनि हुनसक्छ एज त्यहाँबाट हार्टिङको साइडको टिम उता मुभ गऱ्यो भने चाहिँ अलिकति फेरि हार्टिङतिर सिफ्ट आयो भने चाहिँ त्यो अप्ठ्यारो रहन चाहिँ यति धेरै सिनारी देखिसकेको छौँ कि हामीले चाहिँ यस्तो जोन परेको बेला त्यो स्क्याम पनि हान्छ। सो विकान चाहिँ हाम्रो बुल्सको टिम अगाडिबाट बढिसकेको छ। सो रेट चाहिँ बुल्सको टिमले चाहिँ कस्तो वाला गेम चाहिँ देखाउँदैछ सिङ्गल खेलको साथमा। थर्ड जोनको क्लोजिङ अलमोस्ट 30 सेकेन्ड्समा आउँछ अनि मैले अघि नै मेन्सन गरेको थिएँ कि यदि कुनै टिम जोन बाहिर अति बाहिर छ भने चाहिँ त्यो टिमलाई जोन कभरअप गर्दा गर्दा चाहिँ लाइक जोन बाहिरै एक्जिट निकाल्ने चान्सेस पनि निकै नै हाइरहेको छ। एज विकान चाहिँ फिलहालको लागि चाहिँ बुल्सको टिम कम्प्लिटली नाकामको साइडतिर देखिरहेको छ एन्ड नाकामको साइडतिर मुभ गर्नपर्ने हुन्छ। सो अलिकति अप्ठ्यारो टिमको लागि रहने थियो एसबीको टिम सिङ्गल खेलको साथमा। सो यहाँबाट चाहिँ हाम्रो एचबीको टिम रहेको छ, पिरोको टिम पनि त्यहाँबाट देखिरहेको छ अगाडिपट्टिको साइडतिर। 13 टिम्स रहेको छ 43 टिमको साथमा। कपाल अफ टिम गेमबाट एक्जिट निकालेको छ, सुशानलाई डाउन निकाल्छ, मफिन देखिरहेको छ सोलो प्लेटफर्म टिम। पिरो एचबीको टिम पनि त्यहाँबाट क्लोज बाई देख्ने चाहिँ पाइने छ, एक्स टिम रहनु भएको छ। हाम्रो पिरोको साइडबाट प्ले डाउन मेबी हिल ब्याटलहरू पनि देख्न पाएन। यसै जेनको साइडबाट इडब्ल्युबीको चाहिँ निमा डाउन निकाल्छ, रोजर गेमबाट एक्जिट निकाल्छ, प्लेजोनको साथमा एक्जिट निकाल्न परेको छ भने चाहिँ हाम्रो फोर्थ सर्कल त्यहाँबाट चाहिँ एक्जिट लाइक एनी टाइम चाहिँ स्टार्ट लाइक अलि एनी टाइम चाहिँ फर्म हुनेछ। एसयुएको साइडबाट सेल्वाईलाई डाउन निकालिनेछ, सेल्वाई डाउन। टिएनडीको डोरेमन र विङ अस्मिता देखिरहेको छ। एसबीको टिम वाडी रोजीको साथमा इकलको थ्रुबाट टुकटुकलाई डाउन चाहिँ निकालिन्छ। हाम्रो फोर्थ सर्कल एनी टाइम त्यहाँबाट फर्म हुनेछ। गेमले पनि त्यहाँबाट अलमोस्ट 12 मिनट चाहिँ कभर गर्न चाहिँ लगाइसकेको छ। टिएनडीको टिम देखिरहेको छ साइडतिर, एज एसबीको टिम त्यहाँबाट स्लोली मुभ गरिसकेको छ हार्टिङ साइडतिर। लेजेन्डको थ्रुबाट पनि कपाल अफ डाउन चाहिँ निकालिनेछ। सो डोरेमन त्यहाँबाट हाम्रो सुशानलाई फिनिसअप निकाल्दै पिरोको टिम सोलो प्लेको साथमा कन्भर्टर हन्ड चाहिँ थर्ड जोन अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ। यदि तपाईँले सम्झाइदियो भने चाहिँ मैले स्पेक गरिरहेको छैन, आइएम जस्ट डुइङ माई कास्टिङ। ब्याकग्राउन्डबाट मलाई फिड आइरहेको छ, फिडबाट मैले गरिरहेको छु। एज हामी एउटै रुममा छौँ बट अलिकति कम्युनिकेसन ग्याप एज बेला बेला पनि एक्सपेक्टिङ भोलिदेखि अलिकति इम्प्रुभ गरिन्छ। आज अलिकति प्रपर हिजोको भन्दा आज प्रपर भएको छ, त्यसले गर्दा अलिकति एप्रिसिएट गरिदिउँ वर्कलाई। सो त्यही भएर हिजोको स्ट्रिम हेर्नुहोस् एन्ड आजको स्ट्रिम हेर्नुहोस्, एउटा निकै नै भास्ट डिफ्रेन्स रहेको छ। त्यसले गर्दा अलिकति भएको कुरामा चाहिँ अलिकति आफ्नो साइडबाट सपोर्ट चाहिँ देखाइदिनु होला। सो यहाँ क्यान चाहिँ हाम्रो एउटा डार्कको टिम रहेको छ, नेमेसिस हाम्रो आकाश डन रहनु भएको छ। यताबाट इगललाई पनि देख्न पाइनेछ डार्कको टिमको साइडबाट। यताबाट एकताको टिम अगाडिपट्टि बढ्नु पर्ने डिआरएसको टिम ट्याकमकको साइडतिर धेरै छ, टिटुकेको टिम रहेको छ। वाइल्ड बिचको टिम गेमबाट एक्जिट निकाल्दै भने चाहिँ फर्दर जोन चाहिँ कता बन्छ लेट चाहिँ हाम्रो फोर्थ सर्कल चाहिँ बाई द फिफ्थ सर्कल इफ आम नट रङ, फोर्थ सर्कल रहेको छ हार्टिन साइडतिर बन्छ कि अरू बट ट्याकमकको साइडतिर आएको छ। अब त्यहाँबाट चाहिँ अलमोस्ट 5 to 6 टिमलाई चाहिँ जोनतर्फ चाहिँ मुभ गर्नपर्ने छ। जोन अलिपट्टि डिआरएसलाई फेभर गरेको छ, यदि डिआरएस गरेर हिल होल्ड गर्छ भने चाहिँ अलिक हाम्रो पोजिसन चाहिँ एक्वायर गर्न बस्न सक्छ। ट्याकमोको मेन एरियातिर चाहिँ कभर गरेर बसिरहेको छ डिआरएसको टिमलाई। सो यहाँबाट चाहिँ हाम्रो भाइब्सको टिम फिलहाल फोरमेङको साथमा लेजेन्डको थ्रुबाट चाहिँ निमालाई डाउन निकाल्छ, निमा त्यहाँबाट डाउन रहनु भएको छ। प्रवीण अगाडिपट्टि बढ्दै एज लेजेन्ड देखिरहेको छ, स्लोली अगाडिपट्टि बढिसक्नु भएको छ। लेजेन्ड सियो गरेर जेन र सन्देशको साथमा खेलिरहेको छ। सो टिटुकेकोलाई फिलहाल 4 किल आइसकेको छ। म्याच नम्बर 1 र 2 चाहिँ अति नै खराब गएको थियो बट यो गेममा चाहिँ पोइन्ट्स क्याच गर्छ कि भन्ने कुरा हो। एज डिआरएसको साइडबाट चढ्छ भने चाहिँ इफ आइम नट रङ टिटुकेको टिम जोनको एजमा रहेको छ, डिआरएसको टिममा लेफ्ट साइडतिर देख्न पाइरहेको छ भने डिआरएसको टिम स्लोली अगाडिपट्टि बढ्दै लेजेन्ड देखिरहेको छ। फिलहाल यहाँबाट सर्ट्सलाई ट्राई गर्दै माफी निजा आफूलाई चाहिँ अलिकति अगाडि बढाइसक्नु भएको छ नि मेबी अलिकति कलको लागि चाहिँ हाम्रो बाँकीको डिआरएसको टिम चाहिँ वेट गरिरहेको छ। वी क्यान सी द टिम्स जुन जुन अहिले खेलिरहेको छ, जुन जुन टिममा फिलहाल बाँचिरहेको छ। पिरो टिजिएन आइजी बिटुडब्ल्युएच आरयुएस एनी एचबी टिटुके एकता एज हाम्रो डिआरएस भाइब्स र बुस रहेको छ। जहाँपट्टि हाम्रो पिएन डब्लुबी एज हाम्रो मिथ नेपाल र हाम्रो ग्यालेक्सीको टिम चाहिँ अलरेडी गेमबाट चाहिँ बाहिरिसकेको छ एन्ड हाम्रो फोर्थ सर्कलको क्लोजिङ त्यहाँबाट आउने चाहिँ डिआरएसले चाहिँ अब अलिकति अगाडि बढ्न पर्छ। टिटुकेको टिम कम्प्लिट स्प्रिटेड वेमा रहेको छ, हाबोको साइडबाट डोरे मलाई डाउन निकाल्छ, प्रतिको साइडबाट एक्सट्रिमलाई डाउन निकालिन्छ, वाडुको साइडबाट जिकलाई डाउन निकालिन्छ। फाइटहरू निकै इन्टेन्सनल रहेको छ। यहाँबाट अगाडिपट्टि बढ्दै एकजना वाडु चाहिँ भक्कीको साथमा एक्सट्रिम डाउन रहेको छ, ट्राई गर्छ जिकलबाट फिनिसअप निकालिन्छ। इफ आइम नट रङ एज वाडुको साइडमा चाहिँ तेस्रो किल आउनेछ, त्यहाँबाट डोमिनेसन फर एसबी वाडुजी एज वाडुजीलाई डोमिनेसन आउँदैछ। हाम्रो टुवेल्भ टिम्स रहेको छ 35 प्लेको साथमा। अब यहाँबाट चाहिँ वाडुजीलाई इजिली टेक डाउन गरिनेछ, थ्रु किलर किलरको साइडबाट ब्याक स्टेप आउनेछ, वाडुजी फिलहालको लागि डाउन। सो यहाँबाट चाहिँ हाम्रो हाबक देखिरहेको छु।
वी कैन सी हावोक एक्जाम्पल जहाँ पाइप्स को टीम 3 मैच को साथ में जिकेला डाउन फिल्स निकाले थे वाडीजी को साथ पाइप्स को टीम ट्रबल में रहन सकता इस क्लोज भाई अर्क टीम में देखना पाइने असिशन अब जहाँ एम फोर अगड़ीपटी स्पोर्ट करना ट्राई कर रख्वे सन्देश कम्पिटी होल्ड करते टीटी को टीम जोन में फिलहाल होल्ड कर बोरो डाउन रहने वाक रिवाइव को माफेनिंग अगड़ीपटी बढ़ी सकने वाले एकजा हमारे बुलास को टीम मैं बीटू के टीम को बीच में बुलास को बीटू डब्लू को बीच में तैयार फाइट रहने एक्सट्रीम तैयार प्रेजिंग को साथ में एक्जेंट निकाल्नु छ प्रवीण को साथ हावेक डाउन निकालने एज बुलास को टीम र बीटीडब्ल्यू को बीच निकै इंटेन्स फाइट रहेको छ एज एकता को टीम पनि त्यहाँ देखि रहेको छ एज हाम्रो पाँचौ सर्कल को क्लोजिन अब अलमोस्ट 30 सेकेंड्स में आने गेम में स्टिल टू बेल टीम 33 प्ले को साथ में एज एकता को टीम त्यहाँ रहेको छ एज वी कैन सी प्लेजोंग को साथ में जहाँ अनहिट को डाउन रहने अलमोस्ट टू बेल टीम मेबी कपल अफ टीम लाइक बाई द कपल अफ प्लेयर्स हिल बैटल भी करें पाँचौ सर्कल अब अलमोस्ट त्यहाँ 15 सेकेंड्स में क्लोजिन निकाल्ने छ सो हम रोयल यूनिटी को टीम उदाहरण निकल्स गेम बाहर ने हम ज्ञानटे को साथ बाइब्स को प्रवीण डाउन निकाल बाइब्स को प्रवीण डाउन इस जहाँ से बुल्स को टीम में जोन कवरअप करना पड़े एकता को टीम क्लोज बाई कंपाउंड में देखी रखे मिराकल एक्स एज हम स्पाइक वन एक्स एज बट चैंटे ज्ञानटे बर्दन जो को साथ में खेली रखे एकता को टीम वाले पांचों सर्क को क्लोजिंग आने इस गेम ने 16 मिनट से अलमोस्ट कवर कर सकते सो बुल्स को टीम रखे पांचों सर्क को क्लोजिंग आने अब यहाँ निकलने इंटेन्स पार्ट देखना पड़े बाइब्स को टीम कंप्लीट ओपन में स्पाइक वन मे गो फर द सर्ट इज इजिली त्यहाँ किलर डाउन फिनिस निकालिन्छ प्रवीणलाई फिनिस अप निकालिन्छ नेमेसिसको साइडबाट भने चाहिँ ट्यान्टी अगाडिपट्टि बढी छैन डिआरएस जोन कभर अप गर्न पर्ने डिआरएसको साइडबाट हाम्रो बुल्सको अगेन्स्ट सर्ट जानेछ डिआरएस ट्रबलमा सर्ट जानेछ त्यहाँ ट्यान्टीको साइडबाट सर्ट गएको छ डाउन निकाल्ने प्रयास रहनु सक्छ ड्राकेन डाउन दिइरहेछ डिआरएसको साइडबाट बोरो डाउन देखिरहेको छ बाहिर निमा डाउन रहनु भएको छ बोरोको साइडबाट रिभाइभ दिनुपर्ने छ माफी निजा क्लोज भयो माफी निजाको साइडबाट सर्टहरू जानुपर्छ माफी निजा थम्स जाँदैछ बुलासको दुईवटा प्लेयर डाउन फिनिस निकालिनेछ माफी निजाको साइडमा रहेको छ एउटा थम्सन इज एम्परको साथमा जहाँ हाम्रो एकताको टिम कम्प्लिट ओपन डिआरएसको साइडबाट एउटा निकै राम्रो गेम चाहिँ देख्न पाइन्छ नि आशा राख्दछु भने चाहिँ एउटा माफी निजा सर्ट पठाएर सर्ट जानेछ पर्टोके त्यहाँबाट मिराकल एक्सले डाउन चाहिँ निकाल्नु भएको थियो बट ट्रेडमा माफिया निजालाई पनि डाउन चाहिँ निकालिन्छ बोरो अगाडिपट्टि बढ्दै निमालाई लुज गरेको छ त्यहाँबाट एकताको स्पाइक वान अगाडिपट्टि बढिसक्नु भएको छ बोरोको साइडबाट 1v3 ट्राई गर्छ पोसिबल रहेन यस अब एज ए सोलो प्लेयर 35 पसेको साथमा कम्प्लिटली जोन बाहिर बसिरहनु भएको छ अनि चाहिँ लेडिसी डिआरएस चाहिँ कति पोजिसन चाहिँ कभर गर्ने छ 4 किल निकालिसकेको छ सोलो प्लेयर टिम डिआरएसबाट चाहिँ एजलाई देख्न पाइन्छ छटौँ जोनको त्यहाँबाट क्लोजिङ आउने छ अब अलमोस्ट 8 सेकेन्ड मान्छे गेमले पनि त्यहाँबाट 17 मिनट चाहिँ कभर गरिसकेको छ प्लिज सबैले लाइक सेयर फलो सब्सक्राइब मान्ने चाहिँ नबिर्सिनु होला एज आफ्नो टिममा चाहिँ ह्यासट्यागको साथमा सपोर्ट पनि देखाउँदै गर्नु होला 19-17 प्लेको साथमा सिट त्यहाँबाट लास्ट फर्स्टको साथमा अनि बिटिडब्ल्यूको टिम पनि हाँडे चाहिँ एक्जिट रहनेछ बुल एक्सीको टिम टुकेको साथमा एक्जिट निकाल्दै बिटिडब्ल्यू अगाडिपट्टि बढिसकेको छ एकताकोलाई त्यहाँबाट मेबी जोन रहेको हुन पायो त्यहाँबाट हाम्रो टिटिकेको साइडबाट जेनलाई पनि देखिरहेको छ जेनलाई पनि ग्राउन्ड एरियामा चाहिँ देख्न पाइएको थियो त्यहाँबाट चाहिँ हाम्रो वन टु विनको टिम पनि सिङ्गल किलको साथमा चाहिँ गेमबाट चाहिँ बाहिरिनेछ सो वी हेभ एज ए कम्प्लिट जोन बाहिर एकताको टिममा जाँदा टिटिकको बिचमा फाइट रहन सक्छ डारको टिम पनि रहेको छ च्यान्टी अगाडिपट्टि बढिसक्नु भएको छ ग्यान्टीलाई पनि देख्ने चाहिँ पाइने मिलाएर च्यान्टी देखिरहेको छु ग्यान्टीलाई लुज गरेको छ अहिले जाँदा चाहिँ हाम्रो स्पाइक पनि डाउन निकालिने थ्रुबाट अब यहाँ एकताको टिम चाहिँ टु म्यानको साथमा एउटा कम्प्लिट जोन बाहिर बाहिर सिङ्गल प्लेको साथमा चाहिँ च्यान्टीलाई डाउन निकालिनेछ अब मिराकल बग्गी लिएर अगाडिपट्टि बढिसक्नु भएको छ रिभाइभको लागि कोजी एक साइडमा डार्क रहेको छ एक साइडमा टिटिकै रहेको छ एज नेमेसिसको साइडबाट च्यान्टीलाई फिनिस अप निकालिन्छ एकताको टिम चाहिँ गेमबाट चाहिँ बाहिरिनेछ त्यहाँबाट कपाल अफ किल्स टिटुकेको लागि डार्क लागेको छ 4v4 फाइट डार्क र टिटुकेको बिचमा सोलो चाहिँ कुन टिमले चाहिँ यो फाइट निकाल्नेछ अलमोस्ट 400 पिपल आर वाचिङ दिस एट द सेम टाइम प्लिज सबैले लाइक हान्नु होला सब्सक्राइब हान्नु होला एन्ड च्यानललाई सपोर्ट पनि देखाउँदै गर्नु होला नेमेसिसको लागि आउनेछ डोमिनेसन एज अ नेमेसिस उधार 3 अगाडिपट्टि टिटुकेको जेनलाई देखिरहेछ कम्पिटेटिभ प्रोनाउन भइरहेको छ बग्गी कभर रहेको छ बट सर्ट आउनेछ ए जहाँ चाहिँ हाम्रो डार्क नेमेसिसको अगेन्स्टमा एकजना सुएको साइडबाट सर्ट छ 5 टिम रहेको छ गरिन्छ डाउन निकाल्छ प्रतिको साइडबाट अब यहाँ टिटिकको टिम ट्रबल ओके नेटलाई ट्राई रहनेछ लेजेन्डलाई पनि डाउन निकाल्छ इगलको साइडबाट भने चाहिँ ओभर रहेको छ यहाँबाट चाहिँ एउटा 4v2 को फाइट सो 4v2 को फाइट लेजेन्डलाई फिनिस अब निकालिनेछ एज अब सुयोग देखिरहेको छ जेनको साथमा इफ आइम नट रङ त्यहाँबाट चाहिँ हाम्रो टिटिकको टिम रहनेछ ओके जेन त हाम्रो सियोगलाई देखिरहेको छ जेन कम्प्लिट प्रोनाउन गरिरहनु भएको छ इगललाई इजिली टेकडाउन त गर्न सक्नुहुन्छ बट ओके इज नट गोइङ फर द सर्ट एज जहाँ चाहिँ कम्प्लिटली प्रोनाउनबाट चाहिँ आफ्नो पोजिसन चाहिँ रिभिल गर्नुभएको छ जेन एजनाले सियोको सुरुवातमा 2v4 को फाइट निकाल्नु पर्ने छ अगेन्स्ट डार प्रतिको अगाडि बढिसक्नु भएको छ नि चाहिँ हाम्रो 8 सर्कल पनि त्यहाँबाट चाहिँ फर्म हुनेछ सो लेट्स सी यहाँबाट चाहिँ यो फाइट चाहिँ कसरी चाहिँ कन्भर्ट हुनेछ सियो कम्प्लिट जोन बाहिर बसेर हिल ब्याटर गर्दै कपाल अफ टिम पनि जोन बाहिर
लगाएर बसेर हिल ब्याटिङ गरेको सक्यो एज हाम्रो एजलाई हिल ब्याटर गरेको देख्न पाइएको छ. अलमोस्ट 30 प्लस फर्स्ट एड रहेको छ. इकल अगाडिपट्टि बढ्दै डाउन निकाल्ने जेनको थ्रुबाट एज जेन त्यहाँ कम्प्लिट प्रोन डाउन रहनु भएको हुन्छ. स्पोर्ट गरिन्छ टाइम टेक डाउन गरिन्छ जेनलाई एज वेज. अब सुएको छ सोलर प्लेयर फ्रम टिम टी टुके यस कम्प्लिट जोन भएर 14 फर्स्ट एड रहेको छ. एन्ड अलमोस्ट डार्कलाई चाहिँ गेम आइसकेको छ भन्न मिल्छ. सो लेट्स सी कुन टिमले चाहिँ यो गेम चाहिँ सिकाएर निकाल्नेछ. टिटिकेको टिम डोको साथमा इगल त्यहाँबाट रहेको छ. यसमा हाम्रो डार्कको टिम चाहिँ देखिरहेको छ इगल डाउन. रिभाइभकोलाई चाहिँ मेबी त्यहाँबाट प्रतीक अगाडि जान सक्नुहुनेछ. भाइब्सको असिसन गेमबाट बाहिरिनेछ जहाँसम्म चाहिँ डिआरएसको टिम रहेको छ. एन्ड त्यहाँबाट टिटिकेको टिम एन्ड डार्कको टिम अनि अरू एउटा टिम हुन पायो गेममा चाहिँ. सो सबैले आफ्नो कुन टिममा सेकेन्ड रन निकाल्छ प्लिज प्ले तलपट्टि प्रेडिक्ट गर्न सक्नुहुन्छ. अलमोस्ट डार्कको हातमा टिम लागि यो गेम आइसकेको छ. 9 सातमा एन्ड एनी वारियर 7 विथ द्याट डोमिनेसन. एउटा अलिकति टिमको नेम चाहिँ चेन्ज भएको हुन्छ बट केही छैन. 4 टिम्स 8 प्लेको साथमा. सो यहाँ हाम्रो एजी स्टिल 15 फर्स्ट एड दिइरहेको छ. लेफ्ट साइडतिर अलिकति कपाल फर्स्ट एड पनि देख्ने चाहिँ पाइनेछ. सो यहाँ चाहिँ हाम्रो एजी कम्प्लिट हिल ब्याटर गरिराख्नु भएको छ. एन्ड 9 सर्कलपछि हिल ब्याटर गराउने मिल्ने छैन. एन्ड अलमोस्ट डार्कको टिममा चाहिँ 4v1को फाइट चाहिँ सियोको अगेन्स्टमा चाहिँ निकाल्न पनि छ. हाम्रो 9 सर्कल बनेको छ एन्ड हिल ब्याटर गर्ने चाहिँ एउटा मिल्ने छैन. एज हाम्रो डार्कको आकाश डन डाउन ओजी त्यहाँ फिनिस अप हुनेछ. एन्ड द्याट्स अ चिकन डिनर फर टिम डार्क. डार्कको लागि चाहिँ ह्यासट्यागको स्वादमा सपोर्ट देखाउनु चाहिँ नबिर्सिनु होला. एन्ड द्याट्स अ चिकन डिनर विथ द्याट पाइप. अलमोस्ट 10 साथमा डार्कको टिमले चिकन डिनर निकाल्छ. टिटीको लाइफ टिटुकेको लागि 5 आउनेछ. डिआरएस विदाउट 4 एसबीको लागि 3 आउनेछ. बाइब्सको लागि त्यहाँबाट 2 यस आइजीको लागि 4 आएको छ. पिरोलाई त्यहाँबाट सिङ्गल खेल आउनेछ. एन्ड त्यहाँबाट चाहिँ बाँकीको टिमको खेल्सहरू पनि हामी अहिले पछि देखाउनेछौँ. बट तपाईँलाई कस्तो म्याच लाग्यो कस्तो लाग्यो यो म्याच तल डिस्क्रिप्सनमा भन्दा सरी हाम्रो च्याटमा भन्न चाहिँ नबिर्सिनु होला. अब हाम्रो लास्टवटा गेम चाहिँ इराङ्गल रहने छ. इराङ्गल लिएर नै हामी छोटो समयमा चाहिँ आउने चाहिँ छौँ. तर अब चाहिँ हामी छोटो मिठो ब्रेकको साथमा चाहिँ हाम्रो म्याच नम्बर 4 इज म्याच नम्बर 3 को रिजल्ट पनि लिएर चाहिँ आउनेछौँ है त. We'll be right back.
हामी रिजल्ट आइ सकेको छ वी कैन सी हाम्रो नेपाली स्पोर्ट्स ग्रुप 25 आएको छ टी20 ग्रुप 72 आरएस ग्रुप 45 वर्ल्ड ग्रुप 11 इन्फिनिटी गेम ग्रुप 8 बाइक ग्रुप 8 ग्रुप 7 आएको छ सोचिरहनु भएको छ कि नेपाली स्पोर्ट कसरी आयो त्यो डार्क भयो बाई द डार्कमा चाहिँ हामीले कम्प्युटर मिटिङमा सोचिरहेको छ अनि लास्ट टाइम मारेर डार्कमा फिल गर्दाखेरि चाहिँ अलिक झ्याउ भएको थियो. अब यहाँबाट चाहिँ हामी टप फ्रागरतर्फ जानेछौँ. सो टप फ्रागर म्याच नम्बर 3 अनि वारियर 7 सो वी क्यान सी हाम्रो फ्लाइट प्याथ बनेको छ कम्प्लिटली मिल्टा पार्कको साइडतिर बढ्दै अनि इन्डब हुन पुगेको छ. अब हेर्छु नर्दर्न सिटी जर्जोको साइडतिर बन्न मिल्छ. सुटिङ रेन्जको साइडतिर चाहिँ इन्डब हुन पुगेको चाहिँ अब झ्याप्प देखिएको छैन. सो त्यहाँबाट हाम्रो देख्न पाइनेछ. वी क्यान सी हाम्रो यो ओभरअललाई चाहिँ फोकस नगर्नु होला, बट यु क्यान फोकस आउट किल लिडर बोर्ड्स एज. त्यहाँबाट चाहिँ हाम्रो देख्न पाइनेछ हाम्रो म्यापलाई युडब्ल्युपीको टिम. त्यहाँबाट चाहिँ नोभोको साइडतिर एनीको टिम पनि नोभो जाने गर्छ. टिटीको टिम त्यहाँबाट देख्न पाइनेछ. हाम्रो फार्मको साइडतिर भने चाहिँ एचबिटिडब्ल्यू मिल्टा पावरको साइडतिर मित नेपालको टिम पनि स्लोली मुभ गर्दै. ग्यालेक्सीको टिम देख्न पाइन्छ म्यानसङको साइडतिर. एच बुल्सको टिममा रहेको छ. बाइब्सको टिम वाटर सिटीको साइडतिर जाने गर्छ. एन्ड सो त्यहाँबाट हाम्रो बुल्सको टिम अगाडिपट्टि बढ्दै पिरोको टिम देख्न पाइनेछ. पियानको टिम त्यहाँबाट सेभेनीको अगाडिपट्टि बढ्नेछ भने चाहिँ लेट्स सी बाइब्सको टिम प्रवीण जिगल हाम्रो असिस्टेन्ट र किलरको साथमा खेलिरहेको छ. सो लेट्स सी यहाँबाट चाहिँ हाम्रो यो गेम चाहिँ बाइब्सको लागि चाहिँ कस्तो जाने रहेछ. 15 टिम्स 59 प्लेको साथमा एउटा टिम चाहिँ जोइन गरेको छैन. एक्ज्याक्टली कुन टिम भनेर चाहिँ आइडिया छैन, बट लेट्स सी यहाँबाट हाम्रो बाइब्सको टिम मुभ गर्दै हाम्रो पहिलो जोन पनि केही छैन. फर्म हुनेछ 15 टिम्स 59 प्लेको साथमा गेम चलिरहेको छ. एज वी क्यान सी किलर फाइनली ल्यान्ड गरिसक्नु भएको छैन. हाम्रो पहिलो जोन पनि त्यहाँ चाहिँ फर्म भइसकेको छैन. अबको 4 मिनटमा हाम्रो पहिलो जोनको क्लोजिङ पनि आउने चाहिँ छ. सो जिगल त्यहाँबाट स्लोली अगाडिपट्टि बढ्दै युएज लिएर बढिसक्नु भएको छ नि जिगल. प्रवीण एज हाम्रो किलर र अस्ट्रेसनको साथमा खेलिरहेको छ हाम्रो बाइब्सको टिम भने चाहिँ सोलर चाहिँ बाइब्सको टिम अलिकति स्प्लिटेड वेमा लुट गर्ने गर्छ. दुईवटा प्लेयर अलमोस्ट त्यहाँबाट चाहिँ अलिकति विर आउट साइडतिर जाने गर्छ. एन्ड किलर र अस्ट्रेसन त्यहाँबाट चाहिँ वी क्यान सी मेन वाटर सिटी लुट आउट गरिरहेको छ. जिगलले चाहिँ सिम्पल लाइक स्मल कम्पाउन्ड एरिया चाहिँ लुट गरिराख्नु भएको छ भने बुझ्न सक्नुहुन्छ. पिरोको टिम त्यहाँबाट साउदर्न साइडतिर देख्न पाइनेछ. साउदर्न सिटी बाहे दुवै त्यहाँबाट एकताको टिम नर्दर्न सिटी टिआरडी र मेबी आरयुएसको बिचबाट एक्सन रहन सक्छ. ए त्यहाँबाट बिटिडब्ल्यू एज अ मिल्टा पार गएको छ. एन्ड मेबी त्यहाँबाट हाम्रो डार्क र इडब्ल्युबीको बिच पनि एनी टाइम चाहिँ एक्सन चाहिँ देख्न चाहिँ पाइनेछ. सो यहाँ चाहिँ हामी वान बाई वान सबै टिम एक्सपेक्ट पनि गर्नेछौँ. एज वी क्यान सी हाम्रो डार्कको टिम लास्ट गेम चिकनडेर निकालेको थियो. निकै राम्रो किल्सको साथमा अलटुगेदर 10 किल्सको साथमा चिकनडेर निकालेको थियो भने चाहिँ आकाश डन देख्न पाइनेछ. एज एउटा इगल रहनु भएको छ. प्रतीक र नेमेसिसको साथमा चाहिँ हाम्रो डार्कको टिम फिलहाल खेलिरहेको छ नि. विङ अस्मित देखिरहेको छ. अनिस बडाक्स फिलहालको लागि डाउन. टिआरडी र त्यहाँबाट चाहिँ हाम्रो आरयुएसको बिचमा चाहिँ एउटा क्लोज रेन्ज ब्याटल चाहिँ यहाँ रहनेछ. यस गेमले पनि त्यहाँबाट चाहिँ अलमोस्ट 3 मिनट चाहिँ कभर गरिसकेको छ. सो आरयुएसको टिम रोजर रहेको छ. अनिट देख्न पाइनेछ. एन्ड फिलनको साथमा खेलिरहेको छ भने चाहिँ बटक्स देख्न पाइन्छ. स्पाइर जाँदा डोरेमन र विङ अस्मित पनि देख्न चाहिँ पाइन्छ. रिभाइभको अगाडिपट्टि बढ्दैबाट एक्सपोर्टबाट सर्ट जाँदा डाउन निकाल्ने कोसिस. आरयुएसको मेबी एउटा पुस पनि एनी टाइम चाहिँ देख्न पाइनेछ अगेन्स्ट टिम टिआरडी. टिआरडीको लागि चाहिँ आजको गेम चाहिँ त्यति राम्रो चाहिँ गएको छैन. सो यहाँ चाहिँ हाम्रो फिलन देखिरहेको छ. 15 टिम्स 59 प्लेको साथमा एज यहाँ चाहिँ हाम्रो यो टिमलाई चाहिँ जोन कभर अप पनि गर्न चाहिँ पर्ने हुनेछ. हामी जोन पनि एकछिनमा देख्ने छ. एकोको साइडबाट 1v2 आउनेछ. यताबाट टिआरडीको साइडबाट दुईवटा प्लेयर डाउन. यताबाट अनिट अफ साइडबाट चाहिँ आफ्नो टिममा कभर दिइराख्नु भएको छ भने चाहिँ हाम्रो विङ अस्मित कम्पाउन्ड एरिया होल्ड गर्दै
इज त्यहाँबाट हाम्रो टिएनडीको लागि ट्रबल बढ्न सक्छ। अनिक्स बटक साइड रिभाइभ पाइसक्नु भएको चाहिँ स्पाइट डाउन राउन्डमा चाहिँ एक्को साइडबाट वान सेकेन्ड त्यहाँबाट अनिक्स बटक्सले चाहिँ डाउन निकालिनेछ। यहाँबाट आरयुएसको साइडबाट ब्याक टु ब्याक डाउन चाहिँ निकाल्यो, तपाईँले किल त्यति राम्रोसँग सेकर गर्न पाइरहेको छैन, त्यसले गर्दा अलिकति अफ टायर यहाँ आरयुएसको लागि बनाउँछ। त्यो क्लियर पुस्कको लागि गएको भने अलिक बेटर हुन्छ, त बट अलिकति अलिकति प्यासिभ वेमा चाहिँ गेम देखाइरहेको छ। आरयुएस ब्याक टु ब्याक डाउन निकालिसकेपछि गएको भए चाहिँ अलिक बेटर रहन सक्थ्यो। पहिलो जङ्गको क्लोज अबको वाल अलमोस्ट 1.5 मिनटमा चाहिँ आउनेछ। अब क्यान सी डोरेमन एकजना चाहिँ हाम्रो डोरेमनको साइडमा थम्सन रहेको छ विथ द्याट डिपी सर्सलाई ट्राई गर्थ्यो। पहिलो जङ्गको क्लोजिन अबको अलमोस्ट 1.5 मिनटमा आउँछन्, बट डोरेमन लास्ट एउटा प्लेयरमा चाहिँ कन्भर्ट हुनेछ। एकजना हाम्रो विङ अस्मित डाउन अनि बटाक्स डाउन एज स्पाई पनि डाउन चाहिँ रहनु भएको छ। टिएनडी यहाँ अगाडिबाट बढ्नुपर्ने हुन्छ। एकजना आरयुएसको एकको साइडबाट क्लोजिन आउनेछ, किलहरू सेकर हुन्छ। रोजरको साइडबाट अनिस बटाक्सलाई फिनिस अप निकालिन्छ, अनि विङ अस्मित एकजना स्पाई पनि एक्जी चाहिँ निकाल्नुहुनेछ। लास्ट एउटा प्लेयर डोरेमन इन द गेम। सो यहाँ चाहिँ आज हाम्रो चलिरहेको छ फिलहाल टिभीएस एन्ड 125 प्लेस मास प्रेजेन सुपर स्क्वाड पब्जी मोबाइल च्याम्पियनसिप इज विच इज अर्गनाइज बाई गुड गेमिङ कम्पनी। सो गुड गेमिङ कम्पनीको साइडबाट अर्गनाइज गरिएको यो टुर्नामेन्ट फिलहाल फाइनल चलिरहेको छ। स्टिल ब्ल्याकको डे वान एज अ ओभरअल फाइनल चाहिँ हाम्रो डे 3 रहेको छ। टुर्नामेन्ट गेमिङ एनपी त्यहाँबाट विदर डेनिकल्स गेमबाट चाहिँ बाहिरिनेछ। टप 14 गेम रहनेछ। इज डार्कको टिम पनि त्यहाँबाट देखिरहेको छ, डार्कको टिम रहेको छ। इज क्लोज बाई इडब्ल्युबीको टिम पनि देखिरहेको छ। सेल बाहिर मिस्टर बटलाई चाहिँ ग्राउन्ड एरियामा देख्न पाइन्छ, अनि चाहिँ अफ एङ्गलतिर बाँकी इडब्ल्युबीको टिम पनि रहेको छ। सो वी क्यान सी सजन बट दिन पाइनेछ सेल बाईको साथमा। एज नेमेसिस र त्यहाँबाट चाहिँ हाम्रो आकाश डन पनि देखिरहेको छु। सो यहाँबाट नेमेसिस प्रतीक इगल र आकाश डनको साथमा खेलिरहेको छ भने चाहिँ यहाँबाट हाम्रो डार्कको टिम चाहिँ अब चाहिँ जोनतर्फ जानपछि जोन कम्पिटी नर्थ वेस्ट साइडतिर बनिरहेको छ भने चाहिँ माफी निन्जा अगाडिपट्टि बढ्दै एजे बोरो र निमाको साथमा खेलिरहेको छ। पहिलो जोनको क्लोजिङ अब यहाँनिर चाहिँ आउँदैछ। यस गेमले पनि अलमोस्ट 6 मिनट चाहिँ कभर गरिसकेको छ। सो 6 मिनट यहाँ गेमले कभर गर्नेछ। अलमोस्ट यहाँ गेमले पनि एउटा निकै नै इन्ट्रेस्टिङ मोड चाहिँ लिइसकेको छ। गेमबाट अलरेडी एउटा टिमको एक्जिट पनि रहिसकेको छ, एन्ड टिएनडीको लागि चाहिँ आजको दिन चाहिँ अलिकति दुःखमय गएको छ। एन्ड रोजरको लागि एउटा आउनेछ एउटा डोमिनेसन। ओके वी क्यान सी टिम डिआरएस एजे रहनु भएको छ। माफिया निङ्जा इज हाम्रो बोरो र निमाको साथमा खेलिरहनु भएको छ। ग्यालजिनको फिलहाल चाहिँ इन्ट्री देख्न पाइएको छैन। माफिया निङ्जा भेकल लिएर अगाडिपट्टि बढ्दै अहिले जोनको क्लोजिन पनि त्यहाँबाट स्टार्ट चाहिँ हुनेछ। स्पाइक वान एक्स मिराकल एक्स इज हाम्रो ग्यान्टेको साथमा एकताको टिम खेलिरहेको छ। मेबी यहाँ त क्लोज बाई जर्जोको स्कड हाउस चाहिँ लिन ट्राई गर्छ कि रुइन्सको साइडतिर आफ्नो एउटा एप्रोच देखाउँछ भन्ने कुरा हुन्छ। केही छैन, हाम्रो दोस्रो सर्कल पनि बढ्नेछ, बट एकताको टिमले आफ्नो लोकेसन अलरेडी चेन्ज गरिसकेको छ। मेबी हिल साइड प्रिफर गर्छ कि हिल साइडतिर जोन बन्ने चान्स निकै नै रहेको छ। बट गिगललाई सर्ट जानेछ ग्यान्टेको साइडबाट डाउन निकाल्ने कोसिस, बट पोसिबल रहेन। ग्यान्टे फल ब्याक निकाल्दै ग्यान्टेको अगेन्स्टमा सर्ट जानेछ, इट्स डाउन पनि निकालिन्छ। निमाको साइड वाइट केटिएमलाई भने चाहिँ आकाश डनको साइडबाट एउटा मिस्टर बट र डाउन निकाल्छ, किलरको थ्रुबाट ग्यान्टेलाई डाउन निकालिनेछ। ओके पिरोको टिम पनि त्यहाँबाट एकताको अगेस्ट फाइट निकाल्दैछ। कन्टर मेसको साइडबाट त्यहाँबाट चाहिँ हाम्रो डाउन निकालिन्छ। चोकीलाई चोकी डाउन रहेको छ, किलर अगाडिपट्टि बढ्दै पहिलो जङ्गको क्लोजिन पनि बिस्तारै स्रिङ भइरहेको छ भने चाहिँ किलर अगाडिपट्टि बढिसक्नु भएको छ। त्यहाँबाट हाम्रो जिगललाई डाउन निकाल्छ। डिआरएसको टिमले होल पिएनको टिमको अगेन्स्टमा निकै नै प्रेसर पार्दै एकजना जिगलको साइडबाट त्यहाँबाट एउटा प्लेयर चाहिँ डाउन निकालिएको थियो, बट आफै पनि ट्रेडमा चाहिँ डाउन हुनु भएको छ। जिगललाई रिभाइभ दिँदा कारण किलर बढिसक्नु भएको छ। प्रवीण देख्न पाइनेछ, प्रवीण रहनु भएको छ। असिस्टेन्ट त्यहाँबाट सर्सलाई ट्राई गर्दै इट्स 14 टिम्स 51 प्लेको साथमा हाम्रो परिचयले अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ। नि केही क्षणमा चाहिँ हाम्रो दोस्रो सर्कल पनि त्यहाँबाट चाहिँ फर्म हुनेछ। वी क्यान सी भाइब्सको टिम त्यहाँबाट चाहिँ रहेको छ फोर ब्याङ्कको साथमा। पिरोको टिम रहेको छ स्कडसको साइडतिर बने चाहिँ यस त्यहाँबाट चाहिँ हाम्रो यो गेमले पनि अलमोस्ट 80 मिनट चाहिँ कभर गर्न चाहिँ पुगिसकेको छ। सो बोडो विद्याट डिपी 2 किल्स निकालिसकेको छ। बाई द पिएनको अगेन्स्टमा क्वान्टम एसलाई नै फिनिस अप निकालिन्छ। तेस्रो किल डिआरएसलाई चाहिँ बोरोकोलाई सिङ्गल आएको छ। एन्ड यहाँबाट चाहिँ हाम्रो डिआरएसको टिम चाहिँ फर्दर अगाडि पनि बढ्ने चाहिँ पहिलो जनले फाइनली अलमोस्ट हाफ अफ द वे चाहिँ कभर गरिसकेको छ। बोरो त्यहाँबाट लुटको लागि अगाडिपट्टि बढ्दै पिएन मेबी जहाँसम्म लाग्छ सोलो प्लेयरको साथमा चाहिँ कन्भर्ट रहेको चाहिँ फिलहाल चलिरहेको छ हाम्रो ग्रान्ड फाइनल्स म्याच नम्बर 4
इरांगल स्टिल ब्लैक को सो स्टिल ब्लैक को गेम चली रहेको छ एन्ड टीम्सहरुको तपाईले डिटेल्स आएको छ नि डिस्क्रिप्सनमा राखिएको छ कुन कुन टीम खेलिरहेको छ एन्ड तपाईले रिजल्ट्स हेर्नु छ भने चाहिँ हामी स्टिममा देख्न ट्राई गर्छम अदरवाइज हाम्रो इन्स्टा डिस्कर्डमा नि आउने चाहिँ गर्छ सो हाम्रो एकताको टिम देखिरहेछ फिलहाल हिल होल्ड गर्नेछ जुन हिसाबले एकताले आफ्नो रोटेसन निकाल्यो निकै नै इम्प्रेसिभ यस पहिलो गेम निकै नै राम्रोसँग चाहिँ चिकन डिनर निकालेको थियो उतार 14 किल्स भने चाहिँ यो गेममा नि राम्रो एउटा पोइन्ट्सको साथमा चाहिँ चिकन डिनर निकाल्छ भने चाहिँ आशा राख्दछु सो 9 मिनट अलमोस्ट यहाँ गेमले कभर गरिसकेको छ सबैले प्लिज लाइक सेयर फलो सब्सक्राइब गर्न चाहिँ नबिर्सनु नै त्यो च्यानलमा नयाँ रहनु भएको छ भने चाहिँ एन्ड तपाईँलाई मन परिरहेको छ नि प्लिज आफ्नो साइडबाट एउटा राम्रो फिडब्याक पनि दिन सक्नुहुनेछ हाम्रो दोस्रो सर्कल अब त्यहाँबाट बन्ने चाहिँ हाम्रो अम र लेभल 3 हेलमेट बेस एज फर्स्ट एड पनि रहेको छ अनि यहाँबाट स्पाइक वानको एक्सरसाइजबाट त्यहाँबाट उठाइनेछ अम अब यहाँ अलिकति झड्का पनि देख्न पाइनेछ अमको साथमा टिम छ र चाहिँ वी क्यान सी टिटुकेको टिम रहेको छ नियर बाई बिटिडब्ल्यूको टिम पनि देख्न पाइनेछ दोस्रो सर्कल त्यहाँबाट फर्म हुनेछ सन्देश अगाडिपट्टि बढिसक्नु भएको छ लेजेन्ड सिओको र जेनको साथमा टिटुकेको टिम रहेको छ भने दोस्रो सर्कल त्यहाँबाट चाहिँ एनी टाइम चाहिँ फर्म हुनेछ सो यहाँबाट चाहिँ हाम्रो टिटुकेको टिम सर्टको ट्राई गर्दै सन्देशको साथबाट हाम्रो झिलेर डाउन निकालिन्छ त्यो झिले त्यहाँबाट डाउन रहेको छ सन्देशबाट चाहिँ अगाडिपट्टि सर्टकोलाई ट्राई गर्छ कम्प्लिटलाई स्पोर्ट भन्छ डाउन निकाल्ने कोसिस यस जोन पनि कभर अप गर्नुपर्ने हुन्छ सोले सिटको साइडबाट जेनलाई डाउन फिनिस निकालिन्छ टिटुकेको जेन गेमबाट एक्जिन गर्दै सिटको साइडबाट फिनिस अप गरिएको थियो अनि वी क्यान सी लेजेन्ड उताबाट मिनी अगाडि कम्प्लिट गरेर ट्राई गरिरहनु भएको छ त्यहाँबाट बिटिडब्ल्यूको साइडबाट वी क्यान सी सिटलाई चाहिँ त्यहाँ कम्प्लिटली ओपन रहनु भएको छ टिटुकेको टिम सिङ्गल खेलको साथमा सिङ्गल क्याजुअलिटी फेस गरेको छ एन्ड जोन पनि यहाँबाट चाहिँ हाम्रो दोस्रो सर्कल बनिसकेको छ गेमले पनि त्यहाँबाट चाहिँ 10 मिनट चाहिँ कभर गरिसकेको छ सो हाम्रो लेजेन्ड ट्राई गर्दै यस हाम्रो लेजेन्डलाई जिरेनको साइडबाट राइट साइडबाट सर्ट छ डाउन रहेको छ चिटिकेको टिम अब डुओमा चाहिँ एनी टाइम कन्भर्ट रहन सक्छ रिभाइभको लागि चाहिँ सधैँ अगाडिपट्टि बढ्दै टिटुकेको टिम हेर्ने भने चाहिँ कम्प्लिटली पिएनको लाइनअप टिटुकेमा आएर जस्तो स्विकेन्सी सिओको रहनु भएको छ लेजेन्ड सन्देशको साथमा यताबाट हाम्रो जिरेको साइडबाट निकै राम्रो स्प्रे जानेछ यताबाट सिओको डाउन लास्ट एउटा प्लेयर त्यहाँबाट टिटुकेको साइडबाट सन्देशलाई चाहिँ देख्न पाइनेछ इफ आइम नट रङ सिट त्यहाँबाट रहनु भएको छ जिरेन सिद कम्प्लिटको साथमै जुलेले लुज गरेको थियो भने चाहिँ यहाँ कम्प्लिटली अपोजिट साइडतिरबाट सर्ट्स निकाल्दै मेबी भेकलले एउटा ब्याक स्टेप निकाल्न पनि तयार गर्न सक्छ लेजेन्ड त्यहाँबाट रिभाइभ पाइसक्नु भएको छ जोन कभर अप गर्न चाहिँ पर्ने हुनेछ सो वी क्यान सी एउटा हाम्रो बिटिडब्ल्यूको टिम अगाडिपट्टि बढ्दै दोस्रो सर्कल त्यहाँबाट बनिसकेको छ अनि हामी जोन पनि देखाउने चाहिँ छौँ एकछिनमा सो वी क्यान सी एउटा बिटिडब्ल्यूको टिम त्यहाँबाट हाम्रो देख्न पाइन्छ सिट त्यहाँबाट चाहिँ 1v1को लागि चाहिँ अगाडिपट्टि बढ्दै मेबी सिओ त्यहाँबाट रहनु भएको थियो इफ आइम नट रङ यस सिओले एउटा फिनिस अप निकाल्छ दोस्रो खेल बिटिडब्ल्यूकोलाई त्यहाँबाट आउनेछ भने चाहिँ हाम्रो जेरिन देखिरहेको छु त डिपी यस हातमा एम्पुर रहेको छ रहेको छ कम्प्लिटली त्यहाँबाट चाहिँ जर्ज पुलको साइडतिर त्यहाँबाट एकताको टिम देख्न पाइन्छ हिल साइडतिर डिआरएसको टिम त्यहाँबाट बाइब्स कगेसमा एक्सनमा आउँदै यसै दुईवटा बिग नेमको बिचमा एक्सन रहेको छ एसबीको टिममा त्यहाँबाट देखिरहेको छु यस डार्कको टिम र इडब्ल्यूबीको टिम पनि कम्प्लिट जोन बाहिर नोभोको साइडतिर देखिरहेको छु यसबाट हाम्रो टिटुकेको साइडबाट अर्को एउटा प्लेयरको नि एक्जिट रहनेछ यताबाट जोन पनि कभर अप गर्नुपर्ने हुन्छ कपाल अफ टिम्सलाई सो यहाँबाट चाहिँ हाम्रो बुल्सको टिम अगाडिपट्टि बढ्दै एज बुल्सको साइडतिर पियानको लास्ट एउटा प्लेयर पनि देख्न पाइन्छ माफेनिङ्जा एज वी क्यान सी डिआर चाहिँ 4 किल उठाइसकेको छ 14 टिम्स स्टिल 42 प्लेको साथमा डिआरएसको टिम कन्टेनर साइडतिर मुभ गरिसकेको छ डिआरएसको हरेक गेम चाहिँ अलिकति राम्रो जान्छ कि भनेर आश गर्दछु बट लास्टमा सिम्पल चोक हुन्छ एन्ड त्यहाँबाट होल टिमै अलिकति बिग डिफिकल्टीमा चाहिँ आएको देख्न पाइन्छ बट यो गेम नजाला भन्ने चाहिँ आश गर्दछु एज जिगाला डाउन निकालिन्छ एकजना हाम्रो डिआरएस साइडबाट निमा पनि डाउन रहनु भएको छ किलरको साइडबाट ब्याक सपबाट आउनेछ डिआरएस टिम बोरो माफेनिङ छ एजेर निमाको साथमा खेलिरहेको छ निमा डाउन रिभाइभको लागि एउटा माफेनिङ जाएर देख्न पाइनेछ रिभाइभ एउटा इजिली दिनेछ 5 किल एउटा डिआरएसको लागि हुन्छ बाइब्सको टिम त्यहाँबाट किलर देखिरहेको छ मेबी जहाँसम्म चाहिँ किलर एज सोलो प्लेयर पनि रहनु भएको छ जेरिङको साइडबाट सन्देश र फिनिस अप निकालिन्छ यसबाट टिटिकेको टिम पनि मेबी गेमबाट चाहिँ एक्जिट निकाल्नेछ सो बिटडब्ल्यू एज अ सोलो प्लेयर 4 किलको साथमा बिटिडब्ल्यूको टिम रहेको छ जोन कभर अप गर्नुपर्ने छ दोस्रो सर्कल क्लोजिङ अबको अलमोस्ट 10 सेकेन्ड्समा आउँछ भने चाहिँ हाम्रो जेरिन त्यहाँबाट लुट कलेक्ट गर्दै 13 टिम्स रहेको छ 39 प्लेको साथमा भने एसबीको टिम एक्सट्रिम ओजी वार्डु र त्यहाँबाट चाहिँ
हाबो को साथ में खेली रखे किला को साथ पर निमा वन सेकेंड डाउन निकाली मी निमा बैकवेट डाउन गैलेक्सी को टीम में देखी रखे एज डीआरएस को एजी को थ्रू इजीली फिनिश अप निकाली एंड छ किल डीआरएस को निमा डाउन डीआरएस को अलग एग्रेसन से देखना पाइज एंड बाइब्स को टीम उट जीरो किल्स एंड टीम पर बाहरीने सो तेरा एजी देखना पाइने निमा को साथ में माफी निजा रहूक एज बोरो को साथ में निमा इजीली रिपाय पाने दोसों सर्क को क्रोजिन आने आरयूएस को टीम देखी रखे पीएन को टीम रहेक प्रतीक अगड़ीपटी बढ़ते इज तेरा हम टी टू के को टीम टू टू के साथ में गेम बड़े बाहरीने सो तब अज हम योग गेम पीछे स्टील हर एक ग्रुप ने एक एक दिन से खेल बाकी अदर ओवर लाइक ओवरअल में चार चार गेम से हर एक टीम स्टील खेल बाकी बुझ् सकूँ एंड आठवटा मैच को ओवरअल डिजन में जल्द टेबल टप कर स्कूटर पाने हो सीम्पल एज एंड तरह से जो टीम को हाइएस्ट पोइंट रहे यो फाइनल्स भरी एंड तेज सकेसम से स्पोन्सरशिप प्रोवाइड करने कुरा बट तो कुछ तो सिनारी चेंज होना सकता सो वी कैन सी बाइब्स को टीम रहे एज तर हम नेमेसिस प्रतीक एज हम आकाश डन को साथ में खेले आरयूएस को टीम भी याकू रोजर अनित फिरन को साथ में खेली रखे आरयूएस को टीम यहाँ पर साउदर्न सीटी देखना पाइन साउदर्न सीटी तीर आरयूएस को टीम रहे टीम ने चार किल निकालेको थे टी एंडी को अगेंस्ट में सो लेट्स सी आरयूएस ने अब यहाँ कसरी आपने गेम देखाने वी कैन से फिलन रहने चार किल आरयूएस अलरेडी निकाली सकते डीआरएस को टीम भी देखने पाइने गैलेक्सी को टीम देखी रखे जाइबो फ्रेन्जी हार्ड रन को साथ में चोकीला लूज कर सकते गैलेक्सी को हर एक गेम में सिंगल डिजिट में पोइंट आई रखे हम पोइंट्स भी गैलेक्सी को टीम में कवरअप कर पर्ने होने जहाँ हम डीआरएस को टीम रहे गैलेक्सी को टीम रहे आरयूएस एचबी एकता अमित नेपाल एसपीएन पीरो बुल्स को टीम में अलमोस्ट जोन में देखी रखे जहांसम से डार्क को टीम जोन बाहर रखिए बट जोन एकता को टीम सेंटर लिएर चाहे बनने सो एकता निकल हम रोटेसन तैयार इंप्लिमेंट कर डीआरएस कंटेनर एरिया स्टिल होल्ड करेट्स डीआरएस ने अब तो कंटेनर एरिया छोड़कर अगर हिलतर्फ जानकारी एरिया होल्ड कर थोड़े बेरसम से आपको किल्स थोड़े बेरसम तैं होल्ड कर बसर आपने कपल अफ किल्स उठाऊँ भाई कुछ आज कंप्लीटली गेट किप करें तैयार बस सकता सो यहाँ जेरिन अगड़ीपटी बढ़ी सकूक सीट भी तैयार अलरेडी लूज जेरिन लूज कर ओके बाई द जेरिन रहने एंड जेरिन को सब आकाश डन फिनिश अप निकाली मे बी तैयार लेट आक किल फिल्ड में सो आरयूएस को याकू देखना पाइन रोजर अनिट फिदिन को साथ में खेली रखे यहाँ आरयूएस को टीम स्टिल तैयार देखिए नियर बाई बुल्स को टीम रहे थर्ड सर्कल को क्लोज इन अब को अलमोस्ट तैयार वन मिनट में आने हम बैम्बो इजी डाउन कर फिनिशअप तैयार कर आरयूएस को पांच सौ किलो आपको खाता में इज हम थर्ड सर्कल तैयार अब एक मिनट में क्लोजिंग लेने स्टार्ट करने अलमोस्ट गेम ने 16 मिनट से कवर कर सकते प्लिज सब चैनल लाइक कर दिवन सब्सक्राइब कर दिवन हम इंस्टाग्राम में फलो करना चाहिए नबिर्स एंड लेट्स गो फर 500 लाइक्स अलमोस्ट 500 लाइक्स भी पुग्न लगे सो प्लिज सब लाइक कर दिवन 500 लाइक्स तैयार पुराइद मैं एंड हमें हम फर्दर गोल सेट करने हम थर्ड सर्कल अब कल 40 सेकेंड्स में आने गेम ने 16 मिनट से कवर कर सकते सो ड्यूबल टीम 36 प्लेयर को साथ में आरयूएस को टीम थोड़े थोड़े करते यहाँ अगड़ी पड़ने अलमोस्ट कपल अफ मीटर से कवरअप करना पड़ने जोन को कपल अफ 100 मीटर्स बाय द जोन कवरअप कर पड़ने हो आरयूएस को टीम स्लोली अगड़ीपटी बढ़ते ट्यूबल टीम 36 प्लेयर को साथ में रहेक गेम ने अलमोस्ट 17 मिनट से अलमोस्ट टच कर पुगी सकते सो वी हैव अमित नेपाल हम ट्रैक को एक ही नोबिता इस साइड लुफी को साथ तब कास्टिंग मन पड़ रखे प्लीज तो एप्रिशिएट कर दिन यदि यह कुछ अलग मैं मेरे लिए न्यू नहीं पैला नहीं एक्स लाइक फिडबाट कर सकते बट अलग नया एक्सपीरियंस भर से अप्ठारो भैर बिस्तार बिस्तार इंप्रूवमेंट हम अब को तीन चार दिन में अलग रामस ट्राई करने अलग अप्ठारो भैर सीम्पल एज अलग अप्ठारो लाइ रखे आप माउस चलाएर आप स्पेक कर अलग स्पेक कर पठाउँदा अलग अप्ठारो तब था सुधार हम सैडो देखी रखे ड्रैक को एक नोबिता व्हाइट र लुफी को साथ में खेली रखे लेट्स यहाँ मित नेपाल को टीम ने कसरी आपको गेम देखाने थर्ड सर्कल को यहाँ क्लोजिंग आई सकते 17 मिनट्स में यहाँ से गेम ने कवर देखना पाइने एंड वी कैन सी एंड मित नेपाल को टीम फिलहाल कंपाउंड एरिया होल्ड करते लेट्स हम फोर्थ सर्कल से कस्तों में फॉर्म करने एज वी कैन सी हम डार्क को टीम डुओ को साथ में रहे नेमेसिस प्रतीक को साथ में एज आकाश डनर ईगल अलरेडी लूज कर सकते डार्क को टीम एज डार्क को टीम ने मैच नंबर 3 अति नहीं बवाल देखा थे अति नहीं राम देखा थे अलमोस्ट 25 पॉइंट्स ओवरअल में कलेक्ट करते मैच नंबर 3 बड़े फिलहाल यहाँ टू मैन को साथ में रहे
12 टीम 36 प्लेयर को साथ में हम डार को टीम खेली रखे इज हम फोर्थ सर्कल एनी टाइम से फॉर्म होने तब समझाइए फिलहाल चल रखे टीबीएस एंड 125 प्लेस मैच प्रेजेंट सुपर स्क्वाड पब्जी मोबाइल चैंपियनशिप ग्रैंड फाइनल्स मैच नंबर 4 इज ई रैंगल चल रखे सो वी कैन सी हम ईडब्ल्यूबी को सेलवाई देखना पाइने निमा सजन रहा हम रोजर को साथ में खेली रखे इफ आई एम नॉट थिंग अलग अप्ठारो होता है जैसे याकू रोजर अनी फिलिंग को साथ में आरईएस को टीम रखे अलग कैजुअल मिस्टेक मेरे साइड बट माफिंग निजा को आने डोमिनेशन एज माफिंग निजा सोलो थ्री किल्स तैयार निकाली सकूँ आरुएस को टीम तैयार अब जोन तरफ से जाना पड़ने एंड जोन कम्प्लिटली मे बी सीफ्ट अलग नर्दर्न साइड तेरे इफ आई एम नॉट रंग सो जोन भी हेने एक बट वी कैन सी आरुएस को टीम रखे फोर्थ सर्कल तैयार अब एक मिनट क्लोज दिन आने हम एसबी को टीम दे रखे एक्सट्रीम वार्ड की हाफ वाड़जी को साइड पर एंड यू कैन सी द जोन एकता को टीम है कम्प्लिटली अलमोस्ट सेंटर रखे कपला प्लेयर जोन बाहर रहेंगे बट चैनटे देखना पाइन सेंटर तीर रहने एंड ईडब्ल्यूबी को टीम एज पियान सोलो प्ले को साथ में रहेगा सो वी कैन सी एसबी को टीम में अगर बढ़ी सकते हैं बुलियास को टीम में देखी रखे एंड वाड़जी कम्प्लिटली ओपन सर्ट्स आगे तुरू एकता एकता को टीम अलग बड़ी राम एंगल समझे बस सकते गैंटे लूज कर सकते अगेन्स्ट वाइब्स जहाँसम लगता है जिगल को थ्रू किलर को थ्रू डाउन फिनिश निकाली एकता को टीम थ्री मैन को साथ में रहेंगे एंड हम फोर्थ सर्कल को क्लोजिंग अब कोई सेकेंड में आने से गेम ने अलमोस्ट 20 मिनट से कवर कर सकते वी कैन सी एचबी को टीम स्टिल उदाटानी कैजुअल टीम उदाटानी किल्स रहेक गेम में एंड दादा अब स्लोली अगड़ीपटी बढ़ते 12 टीम 35 प्ले को साथ में रहेक बाकी टीम बट हार्ड रन को अगेस्ट में तैयार एचबी को थ्रू सर्ट जाने अनिट अगड़ीपटी बढ़े जाइबू तैयार देखना पाने डो को साथ में गैलेक्सी को टीम रखे हम एसबी को टीम स्लोली स्लोली अगड़ीपटी बढ़ते डीआरएस को टीम तैयार देखना पाइने स्टील कंटिन एरिया रखे डीआरएस को टीम हिल साइड तीर से मोट कर पाने फोर्थ सर्कल जाना बट एक्सट्रीम को अगेस में कनेक्शन आगे माफेनी जाना देखना पाँच माफेनी जाए बट ओके निके नाम डाउन थ्रू माफेनी जा एक्सट्रीम अलग राम रिफ्लेक्स देना ट्राई कर बट पॉसिबल रहे एंड वाड़ूजी हाँ जाना पड़ने जोन तर्फ आपको जोन तर्फ एप्रोच देखा पड़ने एचबी को देखने सकता सिंगल कैजुअलिटी रहेंगे एक्सट्रीम लूज कर अगेंस्ट डीआरएस डीआरएस बैक टू बैक आपको किल्स समाते 8 किल निकाली सकते माफे निजा सोलो फोर किल को साथ में अन रैम्पेज माफे निजा रहने वाक माफे निजा बैक टू बैक नेट को साथ में इज ओजी को अगेस्ट में नेट खुला ट्राई रखे अर्क नेट भी जाने इज हम फिफ्थ सर्कल तैयार एनी टाइम से फॉर्म होने गेम में अलमोस्ट 21 मिनट से कवर करना पुगि सकते टुबेल टीम्स 30 प्ले को साथ में गेम मन पड़ रखे प्लीज लाइक कर लेट्स को फर 500 लाइक्स अलमोस्ट 500 लाइक्स एराउंड 45 लाइक्स आई रखे प्लीज सब लाइक कर दिन होगा इस जाना हम लोग चैंटी को साइड ओजी डाउन निकाली एकता को टीम अलग बड़ी हाई एडवांस हाई ग्राउंड के एडवांटेज निकाल दिए गेम में सो वी कैन सी हम पांच सर्कल तैयार फॉर्म भैस अब को एराउंड 1.5 मिनट में हम जोन को क्लोजिंग आने वी कैन सी 11 टीम्स और बाय द 10 टीम्स कन्वर्ट रहने बीजूडब्ल्यू को टीम भी गेम बड़े एक्जिट निकालने डीआरएस को टीम जोन को अपरअप करना पड़ने जोन कंप्लीट पीएन को साइड तीर जहाँपटी अलग ईस्टर्न साइड तीर अलग शिफ्ट भग मन सकने एंड 1-2 विन को टीम भी 5 किल को साथ में गेम बड़ा एक्जिट निकालने एज आई एम राइट नर्थ ईस्ट साइड तीर जोन मूव भाग कंप्लीट ओपन एरिया एसबी को हाफुकला जोन देखी रखे पीरो को प्लेयर टीम में जो लाइक टीम में जोन में देखी रखे गैलेक्सी को जाइबूला फिनिश अब निकाली टप टीम नंबर हमें एकता को टीम बैक टू बैक गैलेक्सी को टीम किल्स गेम बाहर यहाँ एकता को टीम जोन कवरअप करना पड़ता है टू किल्स निकाले अलग बड़ी किल निकाल कि आशा राखे थे बट पूरा भैन बट अलरेडी एकता को टीम ने अलरेडी एवटे गेम में आपको ठूल एटा छाप छोड़ी सकता फाइनल्स में आएगा विथ दैट 14 किल्स सेकंड राउंड इन रैंगल बट यह गेम भी राम जानी कि आशा रखे डीआरएस को टीम 8 किल निकाली सकता निके ना किल पोइंट्स निकाली सकते अलग बड़ी पोजिशन में फोकस आउट गए मे बी डीआरएस को गेम में अलग राम पोइंट्स आने सकता पोइंट्स टेबल में मान धक्का कि यहाँ कुरा बने रखे सो अलग टीम सबसे बड़ी आपको माथि अलग बड़ी प्रेसर राखना पड़ने आपको टीम में अलग बड़ी पुष्ट करना पड़ने सो चैंटे तरह सर्ट खुला ट्राई करते माथि कंप्लीट ओपन सिंगल टाइप के सर्ट को साथ में चैंटे देखना पाने सो बैक सर्ट खुला ट्राई करते कपल अफ कनेक्शन आगे थे बट डाउन निकालना अपोसिबल रहे एंड यहाँ हमारे एकता को टीम
स्लोली स्लोली चाहिँ जोन तर्फ चाहिँ आफ्नो एप्रोच देखाउन थाले। पाँचौँ सर्कलको क्लोजिङ आइसकेको छ। मिराकल एक्स डाउन, मिथ नेपालको टिम क्लोज भइरहेको छ। 2v4 फाइट मिथ नेपालको अगेन्स्टमा रहने चाहिँ एकताको टिम अगाडि बढ्दै जान। हाम्रो आरयुएसको टिम भन्दै रहेछ स्यान्डविच रहेको छ मिथ नेपालको टिम बटलेसी। मिथ नेपालको टिमले चाहिँ यो फाइट चाहिँ कसरी कभर अप चाहिँ गर्ने चाहिँ क्यान्टी क्यान्ट डाउन भएको छ। स्पाइक भन्दा मिराकल अगाडि सर्ट आउनेछ, सर्ट गएको छ पोजिबल। नोबिताको साइडबाट इजिली फिनिस अप निकालिनेछ। एन्ड यहाँ चाहिँ हाम्रो एकताको टिम पनि विथ द्याट 3 kills, इफ आइम नट रङ, 3 kills अर 2 killsको साथमा गेमबाट बाहिर नै छ नि। 7 teams 18 players साथमा रहेको छ। हाम्रो आरयुएसको साथबाट हाम्रो ड्र्याकको एकला डाउन निकालिन्छ टप 7 team। डिआरएसले यहाँ चाहिँ जोन स्टिल कभर अप गर्न पनि जोनको ब्याक टु ब्याक नर्थ इस्ट लाइक नर्थ इस्ट साइडतिर सिफ्ट निकालिरहेको छ। सो ब्याक टु ब्याक डिआरएसको टिम अगाडिपट्टि बढ्दै गइरहेको छ भने 6 team रहेको छ, 17 प्लेयर देखिरहेको छु। जोन कम्प्लिटली ओपन रहेको छ। एन्ड प्रेडिक्ट डाउन गर्नुलाई कुन टिमले चाहिँ गेम निकाल्नेछ, डिआरएस मिथ नेपाल पिएन पिरो यस त्यहाँ चाहिँ हाम्रो पिरो टिम रहेको छ। एन्ड पिएनको टिमको ओके पिएनको टिम भने सिङ्गल किलको साथमा चाहिँ गेमबाट बाहिर नै छ। रहेको छ पिरोको टिम रहेको छ। यस हाम्रो आरयुएसको टिम पनि देखिरहेको छ, डिआरएस मिथ नेपाल रहेको छ। इन्फिनिटी गेम पनि मफिनको साथबाट सर्ट जान्छ। मफिनले जाँदा कनेक्सन फेस गर्नुपर्ने हुँदैछ। यसजना हाम्रो डिआरएसको टिम कम्प्लिटली क्लोजिङ निकालिसकेको छ। यसजना पिरोको साथबाट ब्रेक डाउन, डिआरएसको टिम क्लोजिङ निकालिसकेको छ, टिमलाई लुज गरिसकेको छ। डाउन निकाल्छ एजेको साथबाट साइकोलाई। अब मेबी डिआरएसको टिमले पुस्कोलाई ट्राई गर्छ गरोकै, बट यहाँ एजेको साथबाट स्मोक पप गरिने कभर बनाइदिन्छ। सर्ट गएको छ टिम पिरोको अगेन्स्टमा, पोरो कम्प्लिटली अफ ट्यारोम्यान, बोरोलाई इजिली टेक डाउन गरिन्छ। पिरेको त्यहाँबाट फेरि अगाडि गर्दै जाँदा हाम्रो एजेको साथबाट निकाल्न नराम्रो 1v2 आइसकेको छ। अब पिरेको साथबाट लास्टबाट फेरि जान देख्न पाइन्छ। नर्थ कभर टु कभर सर्ट रहेको छ, पोसिबल रहेन। एन्ड त्यहाँबाट चाहिँ हाम्रो सुशान्तको साथबाट इजिली डाउन निकाल्छ। माथि निकाल्छ चाहिँ सोलो फेरि 9 kill डिआरएसको लागेको छ, बट पोजिसनमा कम्प्रोमाइज हुन्छ कि भन्ने चाहिँ कुरा रहेको छ। पिरेको टिम त्यहाँबाट देखेर चाहिँ बोरो कम्प्लिट ओपन डाउन, रिभाइभको लागि चान्सेस निकाल्ने कम रहेको छ। एजे अलमोस्ट त्यहाँबाट चाहिँ फिनिस अप निकाल्छ। डिआरएसको टिमलाई चाहिँ गेमबाट चाहिँ बाहिर नपर्ने चाहिँ जहाँ पिरोको टिम रहेको छ, एसबीको टिम रहेको छ, आरयुएस र मिथ नेपालको टिम चाहिँ देख्न चाहिँ पाइनेछ। एन्ड आरयुएस अनेटुलाई त्यहाँ आउनेछ डोमिनेसन। यो गेममा डिआरएसको टिम 9 kill साथमा हाइस्टेक फाइटमा लाइक हाइस्टेक फाइटमा जहाँसम्म लिमिट भएको थियो, बट आरयुएसको टिम पनि निकै नै एग्रेसनको साथमा। एन्ड यहाँ चाहिँ हाम्रो आरयुएसको लागि 14 kill चाहिँ आफ्नो खातामा। रोजर देखेर चाहिँ मिथ नेपालको टिम पनि 4 killको साथमा बाहिरिनेछ। अब रहेको छ आरयुएस पिरो र एसबीको टिम। एज एसबीको साथबाट लास्ट एउटा प्लेयर त्यहाँबाट देख्न पाइनेछ। एन्ड यु क्यान सी द WWCD फोरकास्ट, आरयुएसको लागि 44% रहेको छ, एज पिरोको लागि सेम। एन्ड हाम्रो एसबीको लागि 11% रहेको छ नि। हाम्रो आइजीको लागि चाहिँ किन माइनस आएको छ बट ढन्डो, बट 11.11% जहाँ चाहिँ हाम्रो एसबीको टिम चाहिँ देख्न पाइन्छ। हाबोको अगाडिपट्टि बढिसक्नु भएको छ, एउटा प्लेयर डाउन निकालेको छ, गोइङ फर रेड। हाबोको साथबाट रेड जानेछ, हातमा रहेको छ एक यामको साथमा अगाडिपट्टि बढ्दै रोजरको सर्ट जान्छ। हाबोको ट्रबलमा अप्ठ्यारो रहन्छ, रोजरको साथबाट ब्याक टु ब्याक सर्ट जान्छ। सर्टबाट हाम्रो रोजरको साथबाट इजिली फिनिस अप निकालिने छ। एउटा 15 kill आरयुएसको लागि चाहिँ आएको छ। सो अब रहेको छ एउटा 4v4 फाइट, पिरो भर्सेस आरयुएस। सोलो चाहिँ कुन टिमले चाहिँ गेम निकाल्नेछ, एज दुइटै टिम कम्प्लिट जोनमा रहेको छ। फिलोन डाउन रहनु भएको थियो, रिभाइभ त्यहाँबाट पाइसक्नु भएको छ। पिरोको टिमको अगेन्स्टमा आरयुएसको टिम रहेको छ। हाम्रो 7th circle क्लोजिङ आउनेछ। एन्ड प्रेडिक्ट डाउन गर्न सक्नुहुन्छ कुन टिमले त्यहाँबाट चिकन डिनर निकाल्नेछ, एन्ड कुन टिम चाहिँ टेबलको टपमा रहनेछ। मोनोटपको एउटा एप्रोच एक्को अगेन्स्टमा आउनेछ, कनेक्सन त्यहाँबाट साथमा त्यहाँबाट आरयुएसको टिमबाट मफिनको साथबाट त्यहाँ अनि डाउन निकाल्छ। अनि डाउन रिभाइभको लागि एक्को रहनु भएको छ। एक्को साथबाट इजिली रिभाइभ पनि दिन चाहिँ सकिनेछ भने 2 teams 8 प्लेयर कुन टिमले चिकन डिनर निकाल्छ, इज आरयुएस। ओके त्यहाँबाट अब हाम्रो 8th circle पनि अलमोस्ट 40 seconds आउँछ। पिरेको टिमको साथबाट ब्याक टु ब्याक नेटको कोसिस रहनेछ जहाँसम्म लाग्छ। अब त्यहाँबाट डुओ प्लेयर चाहिँ आरयुएसको साथबाट रहेको छ, टोमको साथबाट जान्छ, बेकल त्यहाँबाट प्लास्ट त्यो रोजर त्यहाँबाट डाउन रहनु भएको छ। पिरोको मफिनको एन्ड दार्जिलिङ चिकन डिनर फर टिम पिरो। पिरोको टिमले एउटा निकै नै राम्रो चिकन डिनर चाहिँ निकाल्नेछ। एन्ड द्याट्स अ 9 kill चिकन फर टिम पिरो। एन्ड पिरोलाई चाहिँ सपोर्ट देखाउन नबिर्सिनु होला ह्यासट्यागको साथमा। अब त्यही भन्दा चाहिँ हामी छोटो मिठो ब्रेकको साथमा चाहिँ हाम्रो रिजल्ट्स लिएर आउनेछौँ। एन्ड तपाईँसम्मको लागि चाहिँ गुड बाई त। We'll be right back.
सकेको छ अनि हाम्रो डे 3 पनि सकेको छ। अब हामी यहाँ चाहिँ आजको रिजल्ट तर्फ जाने छ, म्याचहरू पक्किन तर मन पऱ्यो होला। अब यहाँ चाहिँ हामी स्विट रिजल्ट तर्फ जाने छ म्यान, त्यही भन्ने चाहिँ अब यहाँ चाहिँ हामी रिजल्ट तर्फ चाहिँ आफ्नो यात्रा खायौँ गरेछ है त। पिरोको लागि 24, अमित नेपालको लागि 12, हाई भोल्टेज द्याट टिन पियान क्रिउ द्याट जेरो, पियान क्रिउ द्याट जेरो जिरो होइन, खासै त्यो हल्का इस्यु भएको होला, बट केही छैन। हामी यहाँ चाहिँ नेक्स्ट पेजतर्फ जानेछौँ, हाम्रो तल्लो पेज गान्सी भाइब्स विद्याट जेरो, टुनाडा गेमिङ एन्ड प्यु द्याट जेरो, बुले एक्सटीको लागि सिङ्गल, टिम ग्यालेक्सी विद्याट सिङ्गल, एकता स्पोर्ट्सको लागि 3 आएको छ, हाम्रो टी टू केको लागि 3 आउनेछ, नेपाली स्पोर्ट्स विद्याट 4। आजको गेमको स्ट्यान्डिङ चाहिँ यही रहेको छ भने चाहिँ अब चाहिँ हामी भोलि अरू पर्सि चाहिँ जोइन गर्नेछौँ। होइन होप यु गाइज लाइक आवर स्ट्रिम चाहिँ मन परिरहेको होला। अब चाहिँ यहाँ हामीले आजको स्ट्रिम चाहिँ यहाँ अन्त गर्नेछौँ। अब हामी भेट्नेछौँ हाम्रो टेप 4 मा इन्भिन्सिबल रेडको गेम लिएर चाहिँ आउनेसम्म। आजको लागि चाहिँ यहाँबाट चाहिँ म साइन अप गर्छु है त।